हेलो एभ्रिवान, म ब्रिजकिशोर प्रसाद। तपाईँहरूलाई सबैले चिन्नुहुन्छ होला होइन? जसले चिन्नुहुन्न ठिकै छ, आजदेखि चिन्नु होला। म चाहिँ चाइनामा अहिले छु होइन, र रोड एन्ड रेलवे इन्जिनियरिङ मेरो मेजर हो। मैले मास्टर डिग्री गर्दैछु, ब्याचलर भनेको पुल्चोकबाट सिभिल इन्जिनियरिङ गरे हो। आज हामीले चाहिँ यो फ्री अनलाइन क्लासमा आयो ट्रान्स प्रिपेसनमा होइन, आज सेकेन्ड डे हो। फर्स्ट डे पनि हामीले गरिसकेका थियौँ एप्लिकेसन अफ डेरिभेटिभ्स पार्ट टू। तपाईँले भन्नुहुन्छ फर्स्ट डेमा पार्ट टू भयो भने पार्ट वान चाहिँ खै त मैले अलरेडी नै युट्युबमा राखिदिएको थिएँ। युट्युबको च्यानलको नाम भनेको यही हो, आयो इन ट्रान्स प्रिपेसन हो। यहाँबाट तपाईँले जुनसुकै भिडियो मैले अहिलेसम्म युट्युबमा राखेको सबै यहाँ छ होइन, उपलब्ध छ, फ्रीमा छ, तपाईँले हेर्न सक्नुहुनेछ। आज चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ्सको पार्ट थ्री पढ्नेछौँ। त्यसो भए पार्ट थ्रीमा चाहिँ के कुराहरू आउँछ त्यो एकचोटि हेरौँ। आज हामीले लोकल म्याक्समा एन्ड मिनिमाको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ यसभन्दा अघिको पार्ट टूमा पनि हामीले कुरा गरेका थियौँ, तर पुरै चाहिँ सकिएको थिएन। हजुर, अस्तिको क्वेशन थियो नि एउटा सर, त्यो सबै कुरा गरौँला, सबै गरौँला। त आज चाहिँ लोकल म्याक्समा तपाईँहरूको चाहिँ सबै म्युट गरिदिनुहोस् त, तपाईँहरूले केही सोध्नु पर्दाखेरि मात्रै चाहिँ तपाईँहरूले खोल्नु होला, मैले म्युट गरिदिएँ, ठिक छ? अथवा तपाईँहरूले चार्ट बक्समा भनेर सोद्धा पनि हुन्छ, त्यसरी चाहिँ इजी हुन्छ, कसैले पनि प्रब्लम हुने छैन, नोइ चाहिँ आउँदैन। आज हामीले लोकल म्याक्समा एन्ड मिनिमाको त्यहीँ कन्टिन्यू गर्नेछौँ, त्यसै गरी एब्सोल्युट म्याक्समा एन्ड मिनिमा आज डिस्कस गर्नेछौँ, त्यसै गरी पोइन्ट अफ इन्फ्लेक्सन र त्यसै गरी कन्केभ अपवर्ड एन्ड डाउनवर्डको बारेमा हामीले डिस्कस गर्नेछौँ। त्यसो भए यो कसको लागि युजफुल हुन्छ? आयोन ट्रान्सको लागि मात्रै हो र जुनसुकै इन्जिनियरिङ इन्ट्रान्स तपाईँ दिँदै हुनुहुन्छ, त्यो काठमाडौँ युनिभर्सिटी होस् अथवा त्रिभुवन युनिभर्सिटीको पुल्चोक क्याम्पसको अथवा जुनसुकै टियु अन्डर जुन पर्छ त्यसको दिन चाहनुहुन्छ भने त्यसमा हुने भयो, अथवा ग्रेड इलेभेनमा जो हुनुहुन्छ उहाँहरूलाई पनि युजफुल हुनेछ। ठिकै छ, त्यसो भए मैले चाहिँ एक्ज्याक्टली अब आजको टपिकमा जानुभन्दा अगाडि थुप्रै कुराहरू तपाईँहरूले सेयर गर्न चाहेँ, किनभने धेरैजनाले सोध्नुहुन्छ भिडियो चाहिँ कहाँबाट हेर्ने, रेकर्डेड छ कि छैन, अरू कुरा जसरी चाहिँ कहिले क्लास हुने, के छ टाइमिङ होइन, एक्स्ट्रा क्लास हुन्छ कि हुँदैन, त्यो सबै कुरा आज मैले यसमा हल्का सुरुमा भनिदिनेछु र फेरि लास्टमा पनि हल्का तपाईँहरूले भनिदिनेछु। ठिकै छ, तपाईँहरूले चाहिँ जुनसुकै भिडियो हेर्न चाहनुहुन्छ मेरो च्यानलको होइन, त्यो भनेको आयो इन्ट्रान्स प्रिपेसन च्यानलको नाम हो। यो नेम चाहिँ तपाईँले गुगलमा अथवा युट्युबमा गएर यहाँ सर्च गर्नुहुन्छ भने यही च्यानल खोल्नेछ। अब यसमा थुप्रै कुरा छ, तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, यहाँ होममै जाने बित्तिकै यो भिडियोहरू देखिनेछ, अथवा तपाईँ प्लेलिस्टमा जानुहुन्छ भने प्लेलिस्ट भनेको जस्ट अब च्याप्टर वाइज मैले डिभाइड गरिदिएछु, मानौँ कि अब तपाईँको फ्री अनलाइन क्लासको हो कि के को हो होइन, जसरी कम्प्लेक्सको हो कि फिजिक्सको हो कि एप्लिकेसन अफ ड्युटिजको हो कि के को होइन, सबै च्याप्टर वाइज मैले चाहिँ छुट्टा छुट्टै प्लेलिस्ट बनाइदिएको छु। त्यो च्याप्टर वाइज अब तपाईँ त्यसमा अब यसमा अझै कुरो छ, जस्तै मैले ब्रेकेटमा इन्ट्रान्स लेखेको छु, इन्ट्रान्स भन्नाले त्यो भनेको एमसिक्यूहरू हुनेछ त्यसमा, र त्यसको कन्सेप्टहरू हुनेछ, सर्टकटहरू हुनेछ इन्ट्रान्सको लागि हुनेछ। यदि कसैमा ग्रेड इलेभेन अथवा ग्रेड टुवेल्भ त्यसमा अथवा प्लस टू केही लेखिएको छ ब्रेकेटमा भने त्यो भनेको प्लस टूको लागि मेनली फोकस गरेर बनाइएको भिडियो हुनेछ, ठिक छ? जसरी चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म्याथ ग्रेड इलेभेन 105 भिडियो छ, यसमा चाहिँ तपाईँले ग्रेड इलेभेनको अब ओल्ड गोल्ड सोल्युसनदेखि लिएर थुप्रै कुराहरू तपाईँले यसमा भेट्न सक्नुहुनेछ। त्यसै गरी म्याथ फर बी बी आर्किटेक्चर इन्ट्रान्स प्रिपेरेसनको लागि यसमा चाहिँ म्याथ अन्तर्गत जति पनि बिईको लागि इन्जिनियरिङ इन्ट्रान्सको लागि चाहिन्छ भिडियोहरू सबै हुनेछ। त्यसरी चाहिँ थुप्रै प्लेलिस्ट मैले बनाइदिएको छु च्याप्टर वाइज अथवा तपाईँको क्याटेगोरी अनुसार डिभाइस गरेर तपाईँले त्यहाँबाट प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ, अथवा कसैले सेयर पनि गर्न मन छ भने यहीँबाट सेयर पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूको सहुलियतको लागि मैले एउटा चाहिँ फेसबुक ग्रुप पनि बनाइदिएको छु, त्यो ग्रुपको नाम भनेको आयो इन्ट्रान्स प्रिपेसन र ब्रेकेटमा बाई इन्जिनियर ब्रिजकिशोर लेखिएको छ। यो ग्रुप चाहिँ पब्लिक ग्रुप हो, तपाईँले मजाले तपाईँले फेसबुकमा सर्च गर्न सक्नुहुनेछ होइन, क्लोज ग्रुप छैन, त्यही भएर भेट्न सक्नुहुनेछ र त्यसमा जोइन हुन सक्नुहुन्छ, मैले चाहिँ एप्रुभ गरिदिनेछु। अहिलेको चाहिँ 1600 जति मेम्बर हुनुहुन्छ। तपाईँहरूलाई कुनै पनि किसिमको अब कुनै पनि डाउट म्याथमेटिक्स फिजिक्स केमिस्ट्री इङ्ग्लिस जेमा पनि छ होइन, तपाईँले त्यसमा पोस्ट गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ मेरा थुप्रै साथीहरू छन्, तपाईँहरू जस्तै स्टुडेन्टहरू छन्, तिनीहरूले चाहिँ अब सोल्युसन गरेर त्यसमा चाहिँ पोस्ट गरिदिनेछन्। सर, तपाईँले बनाएको सबै भिडियो एकैछिन, भिडियो भएको क्वेसन कतिको पढ्न सक्छ इन्ट्रान्स इक्जाममा, कतिको पढ्न सक्छ भन्न सकिन्न होइन, तर के छ भन्दाखेरि तपाईँले कन्सेप्ट भनेको लगभग त्यही नै चाहिने हो। आइएको लागि सिलेबस जति छ त्यही सिलेबसको आधारितमा मैले चाहिँ भिडियो बनाइदिने हो, र मेरो तपाईँले यदि मेरो भिडियोको क्वेसनहरू तपाईँले हेर्नुहुन्छ भने इन्ट्रान्सको एमसिक्यूहरू मैले सबै पिएको म्याथमेटिक्स बुकबाट लिएको छु। पिएको एकदमै राम्रो बुक छ, तपाईँले म्याथमेटिक्स फिजिक्स जेन्सुकै पढ्नु छैन, पिएको बुक यदि पढ्नुहुन्छ भने मलाई लाग्छ तपाईँले चाहिँ मजाले आइए क्र्याक गर्न सक्नुहुनेछ। तपाईँले दायाँ बायाँ यति मतलब हुन्छ नि स्टुडेन्टलाई कन्फ्युजन हुने भनेको अब
चार पाँचवटा बुक हुन्छ फिजिक्सको केमिस्ट्रीको होइन त्यो कुन पढ्ने भनेर कन्फ्युजन हुन्छ नि त मैले चाहिँ के भन्छु त्यस्तो कन्फ्युजनमा जानुभन्दा अगाडि कुनै पनि एउटा बुक फलो गर्दा हुन्छ त्यो पिएकै फलो गर्नुपर्छ भन्ने छैन तर मैले पिए एउटा स्ट्यान्डर्ड बुक भएको कारणले गर्दाखेरि होइन त्यही लिएको र त्यसबाट नै मैले क्वेसनहरू सल्भ गर्ने गर्छु र त्यति चाहिने कन्सेप्टहरू त्यसमा सबै इन्क्लुड हुन आउँछ र कोही कोही भएन भने मैले चाहिँ एक्स्ट्रा आफैले क्वेसनहरू पनि हालिदिने गरिरहेको छु ओके तपाईँले चाहिँ यसमा फेसबुक ग्रुपमा पनि जोइन हुन सक्नुहुनेछ त्यसै गरी अर्को भनेको तपाईँहरूको सहुलियतको लागि एउटा पेज बनाइएको छ आयो इन्ट्रान्स प्रिपरेसन भनेर यो पेजलाई यदि तपाईँ लाइक गर्नुहुन्छ भने जुनसुकै मैले यदि पोस्ट हालेँ भने अब मेरो फेसबुकमा चाहिँ 5000 क्रस गरिसक्नु भएको छ त्यही भएर मलाई चाहिँ यदि तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने पनि मैले एक्सेप्ट गर्न सक्दिनँ तपाईँले मेसेज चाहिँ गर्न सक्नुहुन्छ तर तपाईँले यदि यो पेजलाई चाहिँ फलो गर्नुहुन्छ भने यसबाट चाहिँ तपाईँले जुनसुकै पोस्ट चाहिँ मैले जुनसुकै पोस्ट हालेँ भने त्यो तपाईँले हेर्न सक्नुहुनेछ जसरी आज नै मैले यो फ्री अनलाइन क्लासको चाहिँ सेड्युल हालेको थिएँ यहाँ चाहिँ देखाइरहेछ होइन यसले चाहिँ तपाईँले फलो गर्नुहोला ओके त्यसै गरी अब चाहिँ तपाईँले थाहा होला काठमाडौँ युनिभर्सिटीले हिजो नै एउटा चाहिँ नोटिस निकालेको छ इन्ट्रान्सको बारेमा फर्म भर्नको लागि होइन त्यसको लागि समथिङ डेट दिएको छ अब त्यसको बारेमा चाहिँ थुप्रै स्टुडेन्टहरूलाई केही कन्फ्युजन छ कसरी इक्जाम हुन्छ के हुन्छ होइन त्यसको बारेमा चाहिँ हामीले एउटा वेबिनार राखेका छौँ त्यो वेबिनार भनेको कहिले हुन्छ त्यहाँ डेटहरू दिएको छ 13 अक्टोबर तपाईँको ट्युजडे हुनेछ दुई दिनपछि आज सन्डे भयो ट्युजडे छ 2 बजेदेखि लिएर 4 बजेसम्म नेपाल टाइम होइन त्यसै गरी भुम मिटिङमै नै हुन्छ मिटिङ आइडी पनि छ स्पिकर मैले एकजना चाहिँ काठमाडौँ युनिभर्सिटीमा पढिराख्नु भएको होइन आशिष ढकाल भनेर उहाँले चाहिँ मैले इन्भाइट गरेको छु होस्ट चाहिँ म नै हुनेछु त्यसै गरी त्यसमा काठमाडौँ युनिभर्सिटीको बारेमा थुप्रै कुराहरू चाहिँ हामीले डिस्कस गर्नेछौँ यसको लागि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ गुगल फर्म छ होइन मैले चाहिँ लिङ्क अहिले चार्ट बक्समा हालिदिउँला तपाईँले फर्म भर्नुहोला त्यस पछाडि मजाले तपाईँले त्यो मिटिङ एटेन्ड गर्न सक्नुहुनेछ ठिकै छ त्यसो भए अर्को कुरो आयो कि क्लासको सेड्युल चाहिँ मैले सुरुमै भनेको थिएँ कि क्लास भनेको अब म्याथमेटिक्स मात्रै होइन मैले चाहिँ यसलाई एक्सपान्ड गर्दैछु किनभने फर्स्ट क्लास मैले गराउँदाखेरि स्टुडेन्टहरूलाई लास्टमा चाहिँ मैले एउटा गुगल फर्म दिएको थिएँ त्यसमा फिडब्याक भर्नको लागि तपाईँले चाहिँ यो क्लास कस्तो लाग्यो के कुरा सुधार गर्नुपर्ने हुन्छ धेरैजनाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि नि त्यसमा चाहिँ अझै क्लासहरू भएको भए राम्रो भन्नुभएको थियो होइन ओके युट्युबमा आउँछ सबै कुरो आउँछ युट्युब चाहिँ तपाईँले सब्सक्राइब गरेर राख्नुहोला बेल बटनले थिचेर राख्नुहोला आयोन ट्रान्सक्रिप्सन भनेर यो जुन तपाईँको युट्युब च्यानल छ नि आयोन ट्रान्सक्रिप्सन यसमै आउनेछ ठिक छ त यहाँ चाहिँ तपाईँले सब्सक्राइब गरेर राख्नुहोला तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ ओके त्यसो भए गेस्ट लेक्चर मैले राख्ने सोचेको छु होइन त्यसको लागि चाहिँ मैले फर्स्ट गेस्ट लेक्चर भनेको फिजिक्सको अप्टिक्स च्याप्टरमा चाहिँ तपाईँले इन्जिनियर सुनिल शर्मा मेरै चाहिँ साथी हुनुहुन्छ हाम्रै सिमरनगढ नगरपालिकाबाट नै हुनुहुन्छ उहाँले चाहिँ तपाईँहरूको लागि 2 दिन होइन 16 र 17 अक्टोबर फ्राइडे र सटरडे 2 बजेदेखि लिएर 4 बजेसम्म 2 दिन 4 घन्टा हुने भयो 2-2 घन्टा गरेर होइन तपाईँहरूले चाहिँ जोइन गर्नुहोला मिटिङ आइडी भनेको मैले चाहिँ सेयर गर्नेछु हुनसक्छ सायद मैले यही मिटिङ आइडीमा यदि एरेन्ज गरिदिएँ भने ठिकै छ नत्र भने तपाईँले चाहिँ यो मैले भने नि फेसबुकको एउटा पेज छ आयोन ट्रान्सक्रिप्सन भनेर त्यसलाई चाहिँ फलो गर्नुहोला मैले चाहिँ त्यसमा मिटिङ आइडी पनि सेयर गर्नेछु यसको बारेमा एउटा पोस्ट नै आउनेछ तर आज तपाईँलाई मैले जानकारी गराइदिएँ कि गेस्ट लेक्चरमा फिजिक्सको अब 16 र 17 अक्टोबरको हुनेछ त्यसै गरी मेरो चाहिँ हरेक सन्डे त म्याथमेटिक्स छँदैछ मैले चाहिँ 18 अक्टोबर सन्डेको चाहिँ एप्लिकेसन अफ डेबिटिस लिने नै छु मेरो चाहिँ 3 आवर नै हुनेछ 2 देखि लिएर 5 PM तर जुन चाहिँ गेस्ट लेक्चरमा आउनुहुन्छ इन्जिनियर सुनिल शर्मा उहाँले चाहिँ 2 देखि 4 बजेसम्म मात्रै लिनु हुनेछ ओके त्यसो भए त्यस पछाडि पनि तपाईँहरूको दिमागमा होला कि केमिस्ट्री इङ्ग्लिसहरूको हुन्छ कि हुँदैन हुन्छ यस पछाडि मैले अर्को हप्ताको लागि फेरि सेड्युल तपाईँहरूलाई दिनेछु त्यसमा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ जिमेलमा चाहिँ तपाईँहरूलाई अफकोर्स तपाईँले यदि यो के भन्छ यो फ्री अनलाइन क्लासको गुगल फर्म यदि भर्नुभएको छ भने तपाईँले चाहिँ हरेक क्लासको एक दिन अगाडि अथवा त्यो दिनको बिहानतिर तपाईँले चाहिँ एउटा इमेल जाने नै छ तपाईँले चाहिँ मिटिङ आइडी सबै कुराहरू त्यसमा लेखेको हुनेछ ओके त्यसो भए अब चाहिँ हामी आजको क्लास चाहिँ सुरु गर्छौँ यो चाहिँ भयो आजको हाम्रो केही कुराहरू तपाईँहरूले इम्पोर्टेन्ट कुराहरू भन्नुपर्ने कुराहरूमा यदि कसैले कुनै किसिमको सोध्नुपर्ने कुरा छ भने अहिले नै सोधिहाल्नुहोस् नत्र भने लास्टमा सोद्धा पनि हुन्छ यो क्लासको इनतिर अथवा हामी ब्रेक गर्छौँ 10 मिनटको त्यो ब्रेकमा पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ केही छ भने सोधिहाल्नुहोस् नत्र भने म क्लास सुरु गर्छु अब कसैलाई केही छ भने तपाईँहरूले माइक अन गरेर सोध्न सक्नुहुनेछ अथवा तपाईँहरूले चाहिँ चार्ट बक्समा लेखेर सोध्न सक्नुहुनेछ दाई हजुर भन्नुहोस् दीक्षा हेलो हजुर मैले हिजो केहीको फर्म भर्न हिजो साँझ 6 बजीतिर केहीको फर्म भर्न खोजेको थिएँ तर त्यो फर्म चाहिँ रजिस्ट्रेसन क्लोज भनेको थियो आज बिहान ट्राई गर्दा पनि त्यही नै थियो
हो किन भनेको थियो किनभने त्यसको डेट अहिले खुलेको छैन त्यसले 15 अक्टोबर भनेको छ तपाईँको चाहिँ आज भनेको 11 हो कि 12 होला होइन त्यही भएर चाहिँ त्यो खुलेन ठिक छ त्यसको बारेमा हामी पर्सि डिस्कस गरौँला मङ्गलबारको वेबिनारमा मङ्गलबारको वेबिनार चाहिँ एटेन्ड गर्नु होला त्यसमा थुप्रै कुरा हामीले डिस्कस गर्नेछौँ ओके त्यसो भए अरू कसैले केही सोध्नु छ ठिकै छ मलाई लाग्छ छैन होला त्यसो भए हामी सुरु गरौँ फर्स्ट क्वेसन भनेको यो क्वेसन भनेको अस्तिकै क्लासमा चाहिँ हामीले गरेको थियौँ तर युट्युबमा चाहिँ मैले काटिदिएको थिएँ किनभने मैले गर्दाखेरि मिस्टेक गरेको थिएँ अथवा केही कन्फ्युजनहरू आएको थियो युट्युबमा राख्दाखेरि यो क्वेसनलाई मैले डिलिट नै गरिदिएको थिएँ त्यसो भए यो क्वेसनलाई कसरी गर्ने एकचोटि हेरौँ त फेन्सिङकै छ र एनोट गर्नु पर्यो एकछिन है ओके यो क्वेसनमा के भन्दैछ हेरौँ त अ गार्डनर ह्याभिङ 120 मिटर अफ फेन्सिङ विशेष टु इन्क्लोज अ रेक्ट्याङ्गुलर प्लट अफ ल्यान्ड एन्ड अल्सो टु इरेक्ट अ फेन्स अक्रस द ल्यान्ड प्यारलल टु टू अफ द साइड्स यसको मिनिङ चाहिँ पहिला बुझौँ एउटा त रेक्ट्याङ्गुलर प्लट छ त्यसो भए एउटा रेक्ट्याङ्गल बनाइदिन्छु मैले ल एउटा रेक्ट्याङ्गुलर प्लट बनाएँ अब 120 मिटरको हाम्रो फेन्सिङ छ होइन त्यसले चाहिँ बनाउँदाखेरि यति मात्रै होइन पहिलाको क्वेसनहरूमा यस्तै हुन्थ्यो एउटा रेक्ट्याङ्गल बनाउनु पऱ्यो म्याक्सिमम् एरियाको तर त्यति मात्रै छैन अझै भन्दैछ अल्सो के भन्छ टु इरेक्ट अ फेन्स होइन अक्रस द ल्यान्ड प्यारलल टु टू अफ द साइड्स कुनै पनि दुइटा प्यारलल साइड लिनुहोस् त मैले चाहिँ एकछिनको लागि यो र यो दुइटा साइडसँग प्यारलल एउटा फेन्सिङ अर्को बनाउन गइरहेको छु त्यसो भए अर्को फेन्सिङ भनेको कस्तो बन्ला यहाँदेखि लिएर यतातिर बन्नेछ हो कि नै अब हामीले चाहिँ लेन्थ मान्नु पर्यो अब चाहिँ सिधै स्क्वायर भन्न मिल्दैन यदि तपाईँले सिधै रेक्ट्याङ्गल भनेको भए तपाईँले म्याक्सिमम् एरियाको लागि स्क्वायर भन्न सक्नुहुन्छ चारैवटा साइड इक्वल हुन्छ तर यसमा चाहिँ के भनिएको छ भन्दाखेरि नि रेक्ट्याङ्गल त बनाउने त्यसको साथसाथै एउटा अझै फेन्स गर्नु पर्यो कुनै दुईवटा प्यारलल साइडसँग एउटा जाने बिचबाट जाने लाइन अथवा कतैतिरबाट प्यारलल बनाइदिनु पर्यो ठिक छ त्यसो भए मैले मानौँ कि यो जुन रेक्ट्याङ्गल छ रेक्ट्याङ्गलको लेन्थ भनेको x छ यो जुन अब हाइट छ यसको हाइट भनेको y छ ठिक छ x र y मानिदिए त्यसो भए यो लेन्थ पनि प्यारलल भएको कारणले गर्दाखेरि x हुन्छ यो लेन्थ पनि प्यारलल भएको कारणले गर्दाखेरि x हुन्छ र यो y छ भने यो y हुनेछ अब हेरौँ हामीलाई 120 मिटरको अब जुन फेन्सिङ वायर दिएको छ यसैले त यो बनाउनु पऱ्यो नि त हो कि नै त्यसो भए टोटल लेन्थ यो जुन अब हाम्रो पेरिमिटर भन्छौँ त्यो टोटल पेरिमिटर भनेको 120सँग इक्वल गर्नु पऱ्यो त्यसो भए टोटल पेरिमिटर गरौँ त यो कति छ 3x छ त्यसो भए 3x हुने भयो होइन यो वाई र यो वाई भनेको दुइटा वाई हुने भयो 2y हुने भयो 2y इक्वल्स टु टोटल हाम्रो लेन्थ कति दिएको छ 120 दिएको छ त्यसो भए यति आउनु पऱ्यो हामीले सोधेको के हो एरिया सोधेको होइन देन द म्याक्सिमम् एरिया हि क्यान इन्क्लोज भनेको एरिया भनेको के हुन्छ यो हाम्रो रेक्ट्याङ्गल छ जसको लेन्थ भनेको x छ जसको ब्रेथ भनेको y छ त्यसो भए यसको एरिया भनेको x इन्टु y हुन्छ र यस्तो खालेको लागि हामी पहिला नै नम्बरवालाको लागि सर्टकट हामीले पढाइसकेका थियौँ सायद मन लाग्छ सर्टकट 2 होला मैले के भनेको थिएँ त्यहाँ एउटा फर्मुला भन्दाखेरि नि यदि x प्लस वाईको तपाईँले भ्यालु गिभेन छ x प्लस वाईको भ्यालु तपाईँलाई गिभन छ र x इन्टु वाई यदि तपाईँले म्याक्सिमम् चाहिएको छ भने के गर्नुपर्ने हुन्छ x र y दुइटैलाई इक्वल गर्नुपर्ने हुन्छ त्यसो भए अहिले हेर्दाखेरि यो 3xलाई x जस्तो बुझिदिउँ यो 2yलाई y जस्तो बुझिदिउँ त्यसो भए 3x प्लस यसलाई मैले x प्लस y जस्तो बुझिदिएर हुन्छ अब x प्लस y भनेको हामीले 120 दिएको छ भने यिनीहरूको प्रोडक्ट म्याक्सिमम् हुनको लागि दुइटै इक्वल हुनुपर्छ यसको मिनिङ चाहिँ के हुने भयो 3x र तपाईँको 2y दुइटै इक्वल हो यो दुइटै इक्वल हो त्यसो भए अब यो आधी आधी हुनुपर्छ यो पनि 60 हुनु पऱ्यो यो पनि 60 हुनु पऱ्यो मैले एकैचोटि लेखिदिएँ ठिक छ आधी आधी भयो भने तब नि इक्वल हुन्छ त्यसो भए 60 लेखिदिए त्यसो भए यहाँबाट एक्सको भ्यालु कति आउँछ हेर्नुहोस् त 3 गएर डिभाइड हुन्छ त्यसो भए 20 आउने भयो यहाँबाट यदि वाई निकाल्नुहुन्छ भने 2 गएर डिभाइड हुन्छ तपाईँको 30 आउनेछ त्यसो भए हामीसँग म्याक्सिमम् एरिया आउनको लागि होइन जसमा चाहिँ रेक्ट्याङ्गल पनि छ र एउटा प्यारलबाट पास भएको छ भने एक्स र वाईको भ्यालु यति हुनुपर्छ र हामीले म्याक्सिमम् एरिया चाहिएको छ एरियाको फर्मुला त एक्स इन्टु वाई हो एक्सको भ्यालु राखौँ 20 वाईको भ्यालु राखौँ 30 मल्टिप्लाई गर्दाखेरि आउँछ तपाईँको 600 त्यसो भए म्याक्सिमम् एरिया भनेको 600 हुँदो रहेछ अप्सन सी हुने भयो यसमा कसैलाई कुनै पनि किसिमको प्रब्लम छ भने सोधिहाल्नुहोस् हजुर भन्नुहोस् सर मतलब त्यो माथिको जुन रेक्टेङ्गल छ
त्यसलाई स्क्वायर र तलको रेक्टेङ्गल छ त्यसलाई पनि स्क्वायर मानेर दुवैको एरिया एड गर्दा त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन. तपाईँले याद के गर्नुहोस् भन्दाखेरि हामीले रेक्टाङ्गल म्याक्सिमम् एरिया गर्नको लागि खासमा त्यसको प्रुफ हो नि त्यो कसरी भएको थियो. रेक्टाङ्गल म्याक्सिमम् हुनको लागि हाम्रो आएको थियो यो एक्स इक्वल्स टु वाई आउँछ त्यही भएर, होइन एक्स इक्वल्स टु वाई भएको कारणले गर्दाखेरि. तर अहिलेको केसमा हामीले गर्दाखेरि कति आइरहेछ, थ्री एक्स प्लस टु वाई हो, त्यसो भए यो दुइटा इक्वल हुनुपर्छ. पहिला के हुन्थ्यो, टु एक्स प्लस टु वाई दुइटै इक्वल गरिन्थ्यो, त्यही भएर त्यो दुइटै इक्वल भएर गर्दाखेरि खासमा स्क्वायर भएको. तर अहिलेको केसमा चाहिँ इक्वल आउँदैन, तपाईँको यो दुइटा इक्वल हुन्छ, थ्री एक्स प्लस टु वाई इक्वल हुन्छ. अथवा तपाईँले यतातिरबाट प्यारलल मान्नुहुन्छ भने यतातिर नमानेर त्यसो भए थ्री वाई इक्वल टु टू एक्स आउँछ, एक्स र वाईको भ्यालु मात्रै इन्टरचेन्ज हुन्छ, एरिया त लास्टमा तपाईँको यति नै आउनेछ. हामीले यो फर्मुला कब लगाउन मिल्छ, स्क्वायर हुन्छ जति बेला एउटा रेक्टाङ्गल मात्रै फर्म गरिन्छ त्यसको बिचमा कुनै पनि किसिमको फेन्सिङ भएन भने. ठिक छ, यसमा अरू कसैले केही प्रब्लम छ? ओके, केही छैन भने मैले अगाडि बढ्न खोजेँ. अब अर्को क्वेशन दुई नम्बर हो, यसमा चाहिँ के छ भन्दाखेरि, अ गार्डनर ह्याभिङ 60 मिटर अफ फेन्सिङ विशेष टु इन्क्लोज अ रेक्टाङ्गुलर गार्डन एन्ड अल्सो टु इरेक्ट अ फेन्स अक्रस द ल्यान्ड पार्लर टु टू अफ द साइड्स, देन द म्याक्सिमम् एरिया हि क्यान इन्क्लोज इन स्क्वायर मिटर भनेको कति हुन्छ. यो क्वेसन पनि पहिला आएको क्वेसन जस्तै एक्ज्याक्टली हो, होइन. हामीले फेरि पनि एउटा रेक्टाङ्गल बनाउनु पर्यो र त्यसमा एउटासँग पार्लर बनाइदिनु पर्यो. ल, मैले यसलाई मानिदिएँ यो एक्स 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 हुने भयो र यो भनेको वाई र यो भनेको वाई. त्यसो भए टोटल लेन्थ भनेको हाम्रो कति हुन्छ, पेरिमिटर थ्री एक्स प्लस टु वाई इक्वल्स टु कति आउनु पर्यो. एकजनालाई बी भन्दै हुनुहुन्छ, ठिकै छ. हामीले टोटल दिएको भनेको 60 दिएको रहेछ. यो यहाँ किन लेख्न मिलेन, ओके 60. अब हामीले के भन्छौँ, हामीले एरिया म्याक्सिमम् चाहिएको छ. एरिया भनेको एक्स इन्टु वाई हुन्छ र दुइटाको सम दिएर यदि त्यसको प्रोडक्ट म्याक्सिमम् सोधिरहेको छ भने हामीले के भन्छौँ, यो दुइटै इक्वल हुनुपर्छ. त्यसो भए 3x भनेको 2yसँग इक्वल हुनुपर्छ. अब इक्वल हुने बित्तिकै आधी हुनुपर्छ भने चाहिँ 30 हुनुपर्छ. त्यसो भए एक्सको भ्यालु तपाईँको यहाँबाट हेर्नुहुन्छ भने 10 आउँछ, त्यसै गरी वाईको भ्यालु हेर्नुहुन्छ भने तपाईँको 15 आउँछ. ठिक छ, 15 आउने भयो. त्यसो भए एरिया कति आउने भयो, 10 इन्टु 15 भन्ने पछाडि 150 आउने भयो. यसमा कसैलाई कुनै पनि किसिमको प्रब्लम छ? धेरैजनाले एन्सर बी भन्नुभएको छ, ठिक छ. सुमिना चन्दन यादव, ओके. यदि प्रब्लम छैन भने इरेज गरेँ, पहिलाको जस्तै क्वेसन थियो. ल, त्यसो भए नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि केही सर्टकटहरू हेरौँ. मलाई लाग्छ सायद यसभन्दा अघिको पार्टमा पनि हामीले हल्का कुरा गरेका थियौँ. के छ भन्दाखेरि नि, ट्रेङ्गल अफ म्याक्सिमम् एरिया इन्स्क्राइब इन अ सर्कल इज एन इक्विलेटर ट्रेङ्गल. याद गर्नुहोस्, अब यो मैले प्रुभ गर्न जाँदिनँ. प्रुभ गरेर टाइम वेस्ट गर्नुभन्दा राम्रो, यस्तो खाले क्वेसनहरू दिमागमा आउँदाखेरि तपाईँले सोच्न सक्नुहुन्छ. कुनै पनि एउटा सर्कल दिएको छ र यसको भित्र एउटा तपाईँले ट्रेङ्गल बनाउनु पर्नेछ. ठिक छ, यसको भित्र एउटा ट्रेङ्गल बनाउनु पर्नेछ. अब यो ट्रेङ्गल कस्तो हुन्छ त, म्याक्सिमम् एरिया हुनको लागि यदि त्यो ट्रेङ्गलको एरिया चाहिँ म्याक्सिमम् छ भने पछाडि त्यो ट्रेङ्गल चाहिँ कस्तो हुन्छ, तिनटै साइड इक्वल हुनुपर्छ. त्यो भनेको इक्विलेटरल ट्रेङ्गल हुनुपर्छ, यो चाहिँ याद राख्नु होला. त्यसै गरी हामीसँग अर्को सर्टकट छ, रेक्टाङ्गल अर प्यारलेलोग्राम अफ म्याक्सिमम् एरिया इन्स्क्राइब इन अ सर्कल इज अ स्क्वायर. कुनै एउटा तपाईँलाई सर्कल दिएको छ, सर्कलको भित्र तपाईँले एउटा रेक्टाङ्गल बनाउनु पर्यो. ठिक छ, एउटा रेक्टाङ्गल बनाउनु पर्यो. अब यो रेक्टाङ्गलको एरिया म्याक्सिमम् हुनको लागि त्यो स्क्वायर नै हुनुपर्छ, मतलब चारैवटा साइड इक्वल नै हुनुपर्छ. ठिक छ, अथवा प्यारलेलोग्राम बनाउन भने पनि, प्यारलेलोग्राम भनेको के हो, अपोजिट साइडहरू प्यारलेल हुन्छ होइन, र एङ्गलहरू पनि इक्वल हुन्छ. ठिक छ, साइडहरू पनि इक्वल हुन्छ र प्यारलेल हुन्छ. त यो प्यारलेलोग्राम, यसको भित्र प्यारलेलोग्राम म्याक्सिमम् एरियाको बनाउनुहोस् कि रेक्टाङ्गल बनाउनुहोस्, त्यो यदि म्याक्सिमम् एरियाको बनाउन चाहनुहुन्छ भने त्यो स्क्वायर नै हुनुपर्छ. ठिक छ, त्यसै गरी एउटा अर्को छ हामीसँग, म्याक्सिमम् एरिया अफ अ रेक्टाङ्गल विच इज इन्स्क्राइब्ड इन अ सर्कल अफ रेडियस ए इज. कुनै एउटा सर्कल तपाईँले दिएको छ, मानौँ अर्को कलर मैले युज गर्न खोजेँ. ल, यहाँ चाहिँ तपाईँले अलिक भनेन. ल, यो कुनै सर्कल दिएको छ होइन, तपाईँहरूले म्युट गरेर राख्दैन हाम्रो. ल, यो कुनै सर्कल दिएको छ. अब यो सर्कलको रेडियस तपाईँले थाहा छ,
ए दिएको छ अथवा यो सर्कलको इक्वेसन दिए पनि तपाईँले त्यो रेडियस निकाल्न आउँछ सर्कलको त्यसरी निकाल्न सक्नुहुन्छ मानौँ यो सर्कलको रेडियस भनेको ए छ त्यसो भए यसको भित्र तपाईँले एउटा रेक्ट्याङ्गल बनाउनुहोस् जुन चाहिँ म्याक्सिमम होस् होइन तपाईँले थाहा छ मैले यहाँ भनिसकेँ तपाईँले रेक्ट्याङ्गल म्याक्सिमम एरियाको बनाउनुहुन्छ भने त्यो कस्तो हुन्छ स्क्वायर नै बन्छ त्यसो भए यतातिर होला कतैतिर होइन स्क्वायर बन्ने यसको भित्रतिर म्याक्सिमम एरियाको यदि बनायो भने यो स्क्वायर बन्दो रहेछ ठिक छ स्क्वायर भनेको चारैवटा साइड इक्वल हुन्छ र यो स्क्वायरको एरिया चाहिँ कति हुन्छ 2a स्क्वायर हुन्छ ठिक छ यो स्क्वायरको एरिया याद राख्नुहोस् 2a स्क्वायर हुन्छ कसरी याद राख्ने त्यसो भए तपाईँले रेडियस अफ सर्कल निकाल्ने त्यसमा 2ले मल्टिप्लाई गर्ने र ए स्क्वायर गरिदिने आर स्क्वायर गरिदिने ठिक छ त यो भनेको तपाईँको स्क्वायरको एरिया हुने भयो ठिक छ त्यसै गरी हामीले चाहिँ अब इलिप्समा सोध्यो भने के गर्ने यो त सर्कलमा थियो होइन यदि मानौँ कुनै इलिप्समा म्याक्सिमम् एरिया अफ अ रेक्ट्याङ्गल विच इज इन्स्क्राइब्ड इन एन इलिप्स इलिप्समा के हुन्छ तपाईँको ए र बी हुन्छ होइन सर्कलमा दुवैतिर रेडियस इक्वल हुन्छ अब यो हुने भयो ल हेर्नुहोस् त यो भनेको ए छ मानौँ यो भनेको बी छ मानौँ त्यसो भए यदि इलिप्सको भित्र म्याक्सिमम् रेक्ट्याङ्गल बनाउनु पऱ्यो म्याक्सिमम् एरियाको रेक्ट्याङ्गल बनाउनु पऱ्यो भने त्यो स्क्वायर चाहिँ हुँदैन ठिक छ त्यो स्क्वायर चाहिँ हुँदैन तर त्यो रेक्ट्याङ्गलको म्याक्सिमम् एरिया चाहिँ कति हुन्छ 2ab हुन्छ जस्ट यसैसँग हेर्दा हुन्छ 2a इन्टु ए लेख्न मिल्छ यसलाई होइन एउटा ए भनेको ए हुने भयो अर्को ए भनेको ए हुँदैन यसमा बी हुन्छ त्यही भएर 2ab हुन्छ तपाईँहरूले चाहिँ मैले एप्लिकेसन अफ इन्टिग्रेसनमा एप्लिकेसन अफ एन्टिडेभेटिभमा एरिया अफ सर्कल एरिया अफ इलिप्स पढाउँदाखेरि पनि यसै गरी तपाईँले इलिप्स र सर्कलको रिलेसन मिलाएर एबीलाई ए गरिदियो भने त्यो सर्कलको आउँछ यसै गरी भनेको थियो ठिकै छ तपाईँले बुझिसक्नुभयो होला यदि सर्कलको भित्र म्याक्सिमम् रेक्ट्याङ्गल बनाउनु पऱ्यो एरिया भने चाहिँ त्यसको एरिया 2a स्क्वायर त्यसै गरी इलिप्सको भित्र बनाउनु पऱ्यो भने 2ab हुन्छ यो चाहिँ जस्ट फर्मुला हो तपाईँहरूले याद राख्नु होला यसको बेसिसमा चाहिँ हामीले क्वेसनहरू गर्नेछौँ त्यसो भए फर्स्ट क्वेसन हेरौँ के भन्दैछ द ट्रायंगल अफ हजुर भन्नुहोस् अगाडिको म्याक्सिमम् एरिया अफ रेक्ट्याङ्गल विच इज इन्स्क्राइब्ड इन अ सर्कल अफ रेडियसको सर 2a स्क्वायर कसरी भयो यो बुझाइदिनु सर यो प्रुफ हामीलाई चाहिँदैन तर मैले हल्का भन्न खोजेँ तपाईँले सोधिसक्नुभयो होइन तर यहाँ चाहिँ हामी प्रुफ गरेर त्यो टाइम जा गर्नुभन्दा राम्रो याद गर्दा राम्रो होला जस्तो लाग्छ मलाई किनभने तपाईँको इलिप्सको प्रुफ गर्न झन् गाह्रो हुन्छ अर्को कलर ल यो ठिक हुन्छ होला ल ल हेरौँ यो मानौँ कि स्क्वायर बन्यो होइन हामीले भनिसक्यौँ स्क्वायर बन्नुपर्छ र यो मानौँ यसको सेन्टर छ ठिक छ त्यसो भए यो डायगोनल हो अब यो रेडियस भनेको मानौँ कि ए छ त्यसो भए यो पनि ए हुन्छ र हामीले अलरेडी नै थाहा छ यो के छ स्क्वायर छ होइन त्यसो भए यसको लेन्थलाई एकछिनको लागि एल मानिदिनुहोस् यसको लेन्थलाई पनि एल मानिदिनुहोस् त्यसो भए यो यदि तपाईँले ट्रेङ्गलमा हेर्नुहुन्छ यो त 90 degrees छ त्यसो भए 90 degrees भयो भने पाइथागोरस थ्योरम लगाउन पाइन्छ यो लेन्थ कति छ ए भनेको 2a त्यसो भए 2a को स्क्वायर हुने भयो होइन एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर त्यतातिर आउँछ तपाईँको एल स्क्वायर प्लस एल स्क्वायर आउँछ हो कि नै त्यसो भए यहाँबाट हेरौँ त यो भनेको 2l स्क्वायर हुने भयो 2l स्क्वायरको भ्यालु कति आउँछ यतातिरबाट तपाईँको 4a स्क्वायर हुन्छ हो कि नै त्यसो भए यो 2 र 2 काटिन्छ भने पछाडि 2a स्क्वायर हुने भयो र l स्क्वायर भनेको तपाईँको के भन्छ हाम्रो स्क्वायरको एरिया होइन l स्क्वायर भनेको एरिया त्यसो भए 2a स्क्वायर आउने भयो यो एरिया अफ तपाईँको स्क्वायर हुने भयो अथवा म्याक्सिमम् एरिया अफ रेक्ट्याङ्गल भनेको स्क्वायर हो त्यति हुने भयो यो याद राख्नु होला जस्ट सिम्पल ठिक छ ओके 2a स्क्वायर हुने भयो र यसैमा ए ए इन्टु ए लेखिदिनुहुन्छ भने अर्कोमा के हुन्छ इलिप्समा ए नभएर बी हुन्छ त्यही भएर 2ab हुन्छ ओके इरेज गरे अर्को हामी यसैको बेसमा क्वेसनहरू हेरौँ द ट्रेङ्गल अफ म्याक्सिमम् एरिया द्याट क्यान बी इन्स्क्राइब्ड इन अ गिभन सर्कल इज सर्कलमा ट्रेङ्गल यदि म्याक्सिमम् एरियाको बनाउनु पऱ्यो भने कुन हुन्छ मैले लेखाएको थिएँ इक्विलेटरल हुन्छ ओके इक्विलेटरल ओके ठिक छ एन्सर हुने भयो अर्को क्वेसनमा जाउँ द म्याक्सिमम् एरिया अफ रेक्ट्याङ्गल द्याट क्यान बी इन्स्क्राइब इन अ सर्कल अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायर इज यो सर्कलको इक्वेसन तपाईँले देखेको छ क्लियर आएको छ ओके त्यसो भए भन्नुहोस् त यसको एन्सर कति हुनुपर्छ अप्सनहरू पनि खै राम्रोसँग आएको छैन होला यो सर्कलको इक्वेसन तपाईँले दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायर हो कि नै अब यो सर्कलको भित्रमा म्याक्सिमम् एरियाको हामीले रेक्ट्याङ्गल बनाउनु पर्यो हो नि यसको रेडियस पहिला भन्नुहोस् सी भन्दै हुनुहुन्छ ठिकै छ मलाई भन्नुहोस् यो सर्कलको रेडियस कति हो सेन्टर 0 0 रेडियस भनेको ए हो कि नै त्यसो भए एरिया अफ म्याक्सिमम् भन्दाखेरि रेक्ट्याङ्गल भन्दाखेरि स्क्वायर हुन्छ र त्यसको भ्यालु 2a स्क्वायर हुन्छ 2a स्क्वायर भनेको अप्सन सीमा छ ठिक छ अरूलाई म्युट गरिदिनुहोस् हो राम्रो कुरो हो
यदि कसैले केही समस्या भयो भने सोद्धा हुन्छ अथवा च्याट बक्समा भन्दा हुन्छ। ल ठिक छ, यसको एन्सर 2a² इरेज गरेँ। यसमा कसैले प्रब्लम छैन होला है? छ भने भनिदिनुहोस्। ओके, यसको लागि हामीले एउटा फर्मुला पढाएको थियौँ। कुनै पनि सर्कलमा एउटा रेक्ट्याङ्गल बनाउनु पर्यो म्याक्सिमम एरियाको। म्याक्सिमम एरियाको रेक्ट्याङ्गल बनाउनु पर्यो भने त्यो रेक्ट्याङ्गल भनेको स्क्वायर हुन्छ र त्यसको एरिया भनेको 2a² हुन्छ। यो याद छ फर्मुला? एरिया म्याक्सिमम भनेको त्यो भनेको अब तपाईँको स्क्वायर हुन्छ र त्यसको एरिया भनेको 2a² हुन्छ। मैले जस्ट फर्मुला लेखाएको थिएँ र प्रुफ पनि गरेको थिएँ हल्का। यहाँ छ 2a² हुन्छ। सर्कलको भित्र यदि तपाईँले कुनै म्याक्सिमम एरिया अफ रेक्ट्याङ्गल बनाउनुहुन्छ भने त्यसको एरिया 2a² हो, जहाँ ए भनेको के हो? सर्कलको रेडियस हो। त्यसो भए यो सर्कलमा त सेन्टर 0, 0, रेडियस त ए छ नि त। x² + y² = a² सँग कम्पेयर गर्दाखेरि रेडियस भनेको ए नै छ। त्यही भएर ठिक छ, 2a² कहाँ छ? अप्सन सीमा छ। यो अप्सन तपाईँले क्लियर नदेखिएको होला तर त्यही हो। ओके, इरेज गरेँ। अर्को क्वेसन हेरौँ। द प्यारेललोग्राम इन्स्क्राइब्ड इन अ सर्कल ह्याभिङ ग्रेटेस्ट एरिया इज अ। यो अब स्टुडेन्टले मलाई फोटो खिचेर पढाउँदाखेरि क्लियर आएको छैन, तर मैले पढेर तपाईँले भनिदिन्छु। यसले सोध्न खोजेको यति हो कि तपाईँले एउटा सर्कलमा म्याक्सिमम एरियाको ग्रेटेस्ट एरियाको प्यारेललोग्राम बनाउनु भयो भने त्यो के बन्छ? हामीले भनिसकेका छौँ पहिला नै, स्क्वायर बन्छ। तपाईँले रेक्ट्याङ्गल बनाउनुहोस् कि प्यारेललोग्राम बनाउनुहोस् होइन, म्याक्सिमम एरियाको बनाउँदाखेरि त्यो स्क्वायर हुन्छ। जस्ट फर्मुला याद राख्नु होला, ठिक छ? ओके, अगाडिबाट जस्ट त्यो हामीले लेखेको अगाडिको सर्टकट हुने भयो। रेक्ट्याङ्गल्स आर इन्स्क्राइब्ड इन अ सर्कल अफ रेडियस आर। अब हेर्नुहोस्, एउटा रेडियस आरको सर्कलमा एउटा रेक्ट्याङ्गल हामीले बनायौँ। द डाइमेन्सन अफ द रेक्ट्याङ्गल फर द म्याक्सिमम एरिया आर। अब भन्नुहोस् म्याक्सिमम एरिया हुनको लागि, म्याक्सिमम एरिया हुनको लागि तपाईँहरूले साउन्ड सुन्नुभएको छ? हेलो, अब यसको चाहिँ हामीले डाइमेन्सन निकाल्नु पर्यो भने पछाडि कसरी गर्ने होला? फेरि पनि हामी एरियाबाट जान्छौँ। एरिया भनेको हामीले थाहा छ, कुनै पनि रेडियस आर छ भने त्यसको एरिया भनेको 2r² नभनेर अब ए भनिदिनु पर्यो होइन। एरिया भनेको हाम्रो 2c हुन्छ सर। ठिक छ, 2r² हुन्छ होइन। र एरिया अफ हामीले यो रेक्ट्याङ्गल बनाउँदाखेरि त्यो खासमा स्क्वायर बन्ने हो, त एरिया अफ स्क्वायर भनेको l² हुन्छ। त्यसो भए एल निकाल्दाखेरि कति आउने भयो? √2r आउँछ। मेरो त अप्सन बी आयो। यो बुझ्नु भयो? यो बुझ्यो कि नै? रेक्ट्याङ्गल तपाईँले सर्कलको भित्र म्याक्सिमम एरियाको बनाउनुहुन्छ भने त्यो भनेको स्क्वायर बन्छ र त्यसको एरिया भनेको 2a² हुन्छ। ए भनेको रेडियस थियो, त्यो अहिले आर दिएको छ, त्यही भएर r² लेखेँ। र स्क्वायरको एरिया भनेको त l² हो। अब कम्पेयर गर्दाखेरि तपाईँले √2r आउने भयो, त एल पनि √2r हुन्छ, बी पनि √2r हुन्छ। यो सर्कल हो, यसको भित्र तपाईँले म्याक्सिमम यदि एरियाको रेक्ट्याङ्गल बनाउनुहुन्छ भने यो स्क्वायर बन्छ। चारैवटा साइड इक्वल आउँछ। यो भनेको उसको सेन्टर हो, यो भनेको आर हो, यो भनेको पनि आर हो। ठिक छ, त यो लेन्थ भनेको एल हो, जसको भेल्यु हाम्रो कति आउने भयो? √2r आउने भयो। यो लेन्थ पनि हाम्रो कति हो? एल नै हो। यसको लेन्थ पनि कति आउने भयो? √2r आउने भयो। त्यसो भए दुइटै इक्वल छ, कहाँ छ? अप्सन बीमा छ। बुझ्नुभयो? यस सर। ओके, रेज गरे। अर्को क्वेशन, एरिया अफ ग्रेटेस्ट रेक्ट्याङ्गल द्याट क्यान बी इन्स्क्राइब्ड इन इलिप्स। अब यो इलिप्सको इक्वेसन तपाईँले दिएको छ। अब यसमा भन्नुहोस् ग्रेटेस्ट रेक्ट्याङ्गल बनाउनुहुन्छ भने त्यसको एरिया चाहिँ कति हुन्छ? फर्मुला के थियो इलिप्सको लागि? सर्कलको जति थियो त्यही थियो, 2a² a² नभएर 2ab थियो। ओके, चेक गर्न दिनुहोस्। x² 16 मैले 4 लेखिदिएँ, त्यसै गरी 9 मैले 3 लेखिदिएँ। तपाईँहरूले चाहिँ म्युट गरिदिनुहोस्, ठिक छ? ल, त्यसो भए हेर्नुहोस् त, कम्पेयर गर्नुहुन्छ भने x² पनि a² + y² पनि b² = 1 कम्पेयर गर्नुहुन्छ भने तपाईँको एको भेल्यु चाहिँ 4 छ र बीको भेल्यु चाहिँ तपाईँको 3 छ। त्यसो भए कति आउने भयो? 24 भनेको बी हुने भयो। ठिक छ, धेरैजनाले एन्सर भन्नुभएको छ बी। ठिक छ, ओके, इरेज गरेँ। अर्को हेरौँ।
कोन अफ म्याक्सिमम भोल्युम इज इन्स्क्राइब इन अ गिभन स्फियर. एउटा चाहिँ तपाईँलाई स्फियर दिएको छ र त्यसको भित्र चाहिँ तपाईँले कोन बनाउनु पर्यो जसको भोल्युम चाहिँ म्याक्सिमम हुनु पर्यो. देन द रेसियो अफ द हाइट अफ द कोन टु द डायमिटर अफ स्फियर इज. अब यो क्वेसन भनेको हल्का लामो हुन गइरहेछ, म चाहिँ तपाईँहरूलाई सोल्भ गरेर नै देखाउनेछु र लास्टमा भनिदिन्छु विच तपाईँको छ, तपाईँले यसलाई घोक्नुहुन्छ कि तपाईँले गर्नुहुन्छ. तर प्रोसेस चाहिँ सिम्पल छ, म चाहिँ गरेर देखाउँछु अहिले. ल हेरौँ, मानौँ कि यो कुनै स्फियर छ होइन. अब यो स्फियरको भित्रमा चाहिँ हामीले बनाउनु पर्ने के हो, एउटा कोन हो. त्यसो भए एउटा कोन मैले ड्र गर्छु. ल यो भनेको हाम्रो कोन हुने भयो. अब कोनको के हुन्छ, समथिङ हाइट हुन्छ. ल यो भनेको हाइट छ मानिदिउँ. अब यो कोन भनेको मैले यहाँ लाइन ड्र गरे पनि तलतिर के हुन्छ, एउटा सर्कल बनेको हुन्छ. ठिक छ, अब मलाई भन्नुहोस् कोनको हामीले भोल्युम कसरी निकाल्छौँ. भोल्युम निकाल्ने फर्मुला के हो, कसैलाई याद छ कोनको भोल्युम निकाल्ने 10 क्लासको फर्मुला? 1/3 πr² h हुन्छ. ओके, जहाँ एच भनेको के हो, यो हाइट हो. ठिक छ, एच भनेको यो हाइट हो. जहाँ आर भनेको के हो, तलतिर जुन एउटा सर्कल बनेको हुन्छ त्यसको रेडियस हो. त्यसो भए तर तलको सर्कल भनेको यो सेन्टर हो नि त त्यो सर्कलको लागि. त्यसो भए यो भनेको आर हुने भयो. यो बुझ्नुहुन्छ, ठिक छ होइन. ल अब यो स्फेयर छ भने पछाडि स्फेयरको त कतैतिर सेन्टर हुन्छ नि. ल मानिदिउँ कि यो भनेको स्फेयरको सेन्टर हो. अब त्यो सेन्टर छ भने तपाईँहरूले म्युट गर्नुहोस्, म्युट गर्नुहोस्, केही प्रब्लम भयो भने लास्टतिर सुन्नु होला. ल म्युट गरिदिएको, अब तिमी आफै बोलेर. ल हेरौँ, अब के छ भन्दाखेरि नि यो जुन अब स्फेयर छ, स्फेयरको त कतैतिर सेन्टर होला, मैले सेन्टर यहाँ मानिदिएँ. त्यसो भए यो माथितिरको जुन छ त्यो भनेको स्फेयरको रेडियस हो, त्यसलाई मैले एकछिनको लागि क्यापिटल आर मानिदिएँ. यो जुन स्फेयर छ, स्फेयरको रेडियसलाई मैले क्यापिटल आर मानेको छु. र यो जुन कोन छ, कोनको तलतिर जुन सर्कल बनेको हुन्छ नि, कोन भनेको खासमा यस्तो हो, यसको तलतिर यतातिर सर्कल हुन्छ होइन. त यो सर्कलको रेडियसलाई मैले स्मल आर मानेको छु, यहाँ चाहिँ फिगरमा छ. ओके, अब के गर्न गइरहेछु भन्दाखेरि यहाँ कन्स्ट्रक्ट गरिदिने, यसलाई हल्का यतातिर जोडिदिउँ. यो लाइन जोडेँ. अब यो जुन लाइन छ यो पनि के हो खासमा, यो पनि सेन्टरबाट स्फियरको जुनसुकै पोइन्टमा जोड्दाखेरि त्यो पनि त के हुन्छ, रेडियस नै हुन्छ. त्यसो भए यो पनि क्यापिटल आर नै हुन्छ. यो बुझ्नुहुन्छ तपाईँहरूले किन क्यापिटल आर भएको. मैले स्फियरको रेडियसलाई क्यापिटल आर मानेको छु भने पछाडि सेन्टरबाट जुनसुकै पोइन्टमा स्फियरको होइन बाहिरतिर टच गर्दाखेरि त्यो जुन लाइन बन्छ त्यो भनेको त रेडियस त हुन्छ नि. त्यसो भए यो आर हुने भयो. अब यो फिगरमा हेर्नुहोस् त, टोटल भनेको यो हाइट भनेको एच हो, माथिको भनेको आर हो. त्यसो भए तलको कति हुन्छ, एच माइनस आर हुन्छ. हुन्छ कि हुँदैन, टोटल भनेको हाम्रो कति छ, एच छ, माथिको भनेको आर छ. त्यसो भए तलको भनेको एच माइनस आर हुन्छ. अब हेर्नुहोस् यो एउटा हाम्रो राइट एङ्गल ट्रेङ्गल हो. राइट एङ्गल ट्रेङ्गलको अब प्रोपर्टी लगाइदिउँ पाइथागोरस थ्योरम. हाइपोटेनस भनेको आर छ. त्यसो भए आर स्क्वायर इक्वल्स टु, अब यो जुन बाँकी छ पी र बी तिनीहरूलाई स्क्वायर गरेर जोडिदिनु पऱ्यो. त्यसो भए एच माइनस आरको स्क्वायर गरिदिए, प्लस गरिदिए, आर स्क्वायर गरिदिए. यसमा कसैलाई कुनै पनि किसिमको प्रब्लम छ भने पहिला सोध्नुहोस् अनि म अगाडि बढ्छु. केही छ कसैले सोध्नुपर्ने अहिलेसम्म? छैन भने अब हेरौँ, यसलाई सोल्भ गर्नुपर्ने कुरा मात्रै हो. अब यसलाई मैले होल स्क्वायर खोलिदिन्छु. यतातिर त आर स्क्वायर नै छ, यहाँ भनेको तपाईँको एच स्क्वायर माइनस टु एच आर प्लस आर स्क्वायर हुन्छ. आर स्क्वायर प्लस स्मल आरको स्क्वायर पनि छ. त्यसै गरी यसमा आर स्क्वायर काटिन्छ. अब हेर्नुहोस् त, हामीले सोधेको खासमा के हो, हाइट अफ द कोन भने पछाडि एच, डायमिटर अफ द स्फियर, स्फियरको रेडियसलाई टु आर मानेछु, क्यापिटल आर भने पछाडि डायमिटर भनेको टुआर होला. त्यसो भए हामीले एन्सर भनेको एच र क्यापिटल आरमा चाहिएको छ, स्मल आरमा चाहिएको छैन होइन. त्यसो भए यो भोल्युममा मलाई आर स्क्वायर चाहिएन. त्यसो भए म आर स्क्वायर निकाल्छु. आर स्क्वायर निकाल्यो भने यहाँबाट कति आउँछ, यो यता गएर प्लस भइदिन्छ, टु एच आर माइनस एच स्क्वायर हुन्छ. मैले यो इक्वेसनबाट जस्ट मैले स्मल आर स्क्वायरको भेल्यु निकालिदिएँ. कुनै पनि स्फियरमा एउटा यदि मैले टच गरेर यदि भित्रतिर कोन बनायो भने त्यसमा यो रिलेसन हुँदो रहेछ. यो यसलाई याद गर्दा पनि हुन्छ, स्मल आर स्क्वायर कसरी टु एच आर माइनस एच स्क्वायर. अब यो भोल्युमको फर्मुलामा ल्याएर राखिदिनुहोस् त, 1/3 हुने भयो, पाई हुने भयो,
र आर स्क्वायर को सट्टा में मैं ये राखदिशु टू एच तब को कैपिटल आर माइनस एच स्क्वायर र टाइम्स तब को एच तो छ यहाँ तो एच तो छके ये आने वो इस अज सीम्प्लिफाई कर वन बाई थ्री पाई हो रो जो एच भित्र मल्टिप्लाई कर दिए टू एच स्क्वायर आर होने वो माइनस एच को पावर थ्री होने वो इसमें कसैला कहीं प्रब्लम छ भोल्युम अफ ये जो हम कोन छो मैं ये फर्मुला निकाले अलगसम कसैला कहीं सो सो ओके कहीं छेन तेस भाई कहीं छेन अब तो हमें सोधे के हो मैक्सिमम सरी यहाँ मैक्सिमम एरिया सरी भोल्युम बने अब मैक्सिमम भोल्युम हेन कुछ कुरा मैक्सिमम अथवा मिनिमम होना को लगी डेरिवेटिव के फर्स्ट डेरिवेटिव जीरो अब इसमें मैं भेरिएबल को अब हेन स्फेयर तो कंस्टेंट होनी स्फेयर तो तब गिवेन छेसम बनाने वाने हम कोन हो कोन को कुरा आर र तपाईको एच भेरी गर्न सक्छ तर जुन हाम्रो स्फीयर छ स्फीयर को जुन कैपिटल आर रेडिएसन छ त्यो आर भनेको कन्स्टन्ट हो त्यसो भए यो भोल्युम मा जुन भेरी गर्छ त्यो भनेको एच मात्रै हो त्यसो भए यो जुन हाम्रो भोल्युम को फर्मुला छ यसलाई मैले फर्स्ट डेरिवेटिभ जीरो त गर्छु तर कसको रिस्पेक्ट मा हाइट को रिस्पेक्ट मा ठीक छ त डीबी अपन डीएस लाई मैले जीरो गर्छु अब यसलाई डेरिवेटिभ गर्नु पर्यो त 1/3 पाई त जस्ताको त्यस्तै रहन्छ अब हेर्नुस् आर भनेको हाम्रो कन्स्टन्ट छ त्यसैले 2r भनेको यतातिर बाहिर आउने भयो एच स्क्वायर को डेरिवेटिभ भनेको एच को रिस्पेक्टमा 2h हुन्छ जस्ट बुझ्नुस् एच भनेको x हो त्यसैले एक्स स्क्वायर को डेरिवेटिभ 2x हुने भयो ठीक छ एच को पावर 3 को कति हुन्छ 3 एच स्क्वायर हुन्छ यति हुने भयो इक्वल्स टु 0 अब यो भन्नुस् मैले यो डेरिवेटिभ किन 0 गरेको र यो कसरी भयो यति बुझ्नु भएको छ कि छैन यदि प्रब्लम छ भने सोध्नुस् हाम्रो आन्सर आइ सकेको छ अब कुनै पनि कुरा मैक्सिमम अथवा मिनिमम होना को लगी यदि तपाईले मेरो फर्स्ट सेकेंड पार्ट इसभन्दा पहिलाको जुन क्लास भएको थियो डे वन में तो यदि सुन्नु भएको छ भने 2/3 सुमेना ठीक छ यदि तपाईले त्यो हेर्नु भएको छ भने त्यसमा के थियो भन्दाखेरि नि कुनै पनि कुरा मैक्सिमम अथवा मिनिमम होना को लगी त्यसको फर्स्ट डेरिवेटिभ जीरो हुनुपर्छ ठीक छ फर्स्ट डेरिवेटिभ जीरो हुनुपर्छ अब हेर्नुस् हामीले क्वेशनमा भनेको छ कि भोल्युम चाहिँ म्याक्सिमम हुनु पर्यो यो को यो जुन हाम्रो स्फीयर छ स्फीयर को भित्रको जुन कोन बन्छ त्यो कोन को जुन भोल्युम हुन्छ त्यो भोल्युम भनेको यति हो हामीले त अलरेडी निकालिसकेका छौं तर यो भोल्युम चाहिँ म्याक्सिमम हुनु पर्यो त्यसो भए यो भोल्युमलाई डेरिवेटिभ गर्दिनु पर्यो र डेरिवेटिभलाई जीरो गर्दिने किनभने कुनै पनि कुरा म्याक्सिमम हुनको लागि त्यसको डेरिवेटिभ फर्स्ट डेरिवेटिभ जीरो हुनुपर्छ एकचोटि डेरिवेटिभ गर्ने भनेको फर्स्ट डेरिवेटिभ हो त्यसो भए यसलाई अब डेरिवेटिभ त गर्ने कसको रिस्पेक्टमा यसमा हेर्दाखेरि एच र आर भनेको अब भेरिएबल जस्तो देखिन्छ तर कुरो के छ भन्दाखेरि तपाईँले स्पेयर त गिभेन छ त्यसो भए गिभेन स्पेयरको रेडियस पनि फिक्स हुन्छ त्यसो भए आर भनेको फिक्स हो फिक्स भनेको कन्स्टेन्ट हो त आरमा भेरी गर्दैन त्यही भएर हामी चाहिँ कसको रिस्पेक्टमा डेरिवेटिभ गर्नु पर्यो भेरिएबलको रिस्पेक्टमा भेरिएबल भनेको हाइट हो त्यसो भए हाइट अफ द जुन कोन छ त्यो भेरी गर्छ त्यसको रिस्पेक्टमा डेरिवेटिभ जीरो गरे त्यसो भए यो कन्स्टेन्ट छ 1/3 पाई कमन लिए ठिकै छ त्यसै गरी 2h स्क्वायर आरमा 2r भनेको कन्स्टेन्ट थियो h स्क्वायरको डेरिवेटिभ 2h हुने भयो h क्यूबको डेरिवेटिभ 3h स्क्वायर हुने भयो र इक्वल्स टू 0 त छँदैछ अब जस्ट यसलाई सोल्भ गर्ने हो त्यसो भए आइदर यो 0 कि यो 0 यो 0 हुने कुरै छैन त्यसो भए यसलाई 0 गर्नु पर्यो यहाँ हेर्नुहोस् त कति छ 4r अथवा 4h यसबाट कमन आउँछ के अरे मैले कमन लिन्छु पहिला ल हेर्नुहोस् त यसबाट मैले कमन लिए एच त्यसो भए बाँकी रहन्छ तपाईँको 4r 4r माइनस 3h इक्वल्स टू 0 ठीक छ यसलाई उतातिर पठाइदिए अब यसबाट आइदर एच इक्वल्स टू 0 हुनुपर्छ हाइट 0 भयो भने कोन नै बन्दैन त्यसो भए यो हुन सक्दैन यो गर्नु पर्यो कति आउने भयो 4r भनेको तपाईँको 3h आउने भयो ठीक छ तपाईँले चाहिएको के हो हाइट अफ द कोन डिभाइडेड बाई डायमिटर अफ द स्पियर एच अपन 2r सोधिरहेछ ठीक छ एच अपन 2r निकाल दिनु पर्यो त्यसो भए यो 3 लाई यता पठाइदिनुस् हैन 4/3 इक्वल्स टू तपाईको एच अपन आर आउँछ एच अपन आर आउँछ यदि तपाईले 2 चाहियो भने 2 ले अझै डिवाइड गर्दिनु पर्यो त्यसो भए कति आउँछ 2/3 आउने भयो हो कि नै 2/3 आउने भयो 2/3 कहाँ छ अप्सन डी मा छ यसमा कसैलाई कुनै किसिमको प्रब्लम छ ओके कुरो के छ भन्दाखेरि यसमा बुझ्नुपर्ने होइन सुरुमा त हामीले एउटा स्फीयर बनाइदिने त्यसको भित्र कोन बनाइदिने जस्ट यो रिलेसन निकाल्नु पर्ने हुन्छ तर यो भनेको कोनको
स्पेयर को भित्र कोण बनाउनुहुन्छ भने जहिले भ्यालिड हुन्छ त्यही भएर यो फर्मुला याद राखे पनि भयो त्यस पछाडि त सिधै डेबिट गर्ने र जिरो गरे पछाडि यति आइहाल्छ ओके इरेज गरे त्यो लास्टमा किन तुले मोडिफाई गरे यो केही गरेको छैन तपाईले सोधेको खासमा के हो तपाईले सोधेको h / 2r हो डायमिटर भनेको 2 टाइम्स रेडियस हो नि त स्पेयर को त h / 2r तपाईले h / 2r निकाल्नको लागि 2 ले डिवाइड गर्दिएको h / r निकाले थिए मैले एकैचोटी h / 2r लेख्दा पनि हुन्छ 2 / 3 ल इरेज गरे अर्को क्वेशनमा जानु भन्दा अगाडि केही सर्टकट छ त्यसो भए सर्टकट के हो त्यो हेरौँ यो एकदमै फेभरेट फर्मुला छ मेरो ट्रिगोनोमेट्रीको लागि होइन म्याक्सिमम मिनिमम को लागि म्याक्सिमम भ्यालु अफ ए साइन एक्स प्लस बी कोस एक्स भनेको कति हुन्छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ सजिलो फर्मुला यसरी गर्दाखेरि तपाईँको दिमाग खराब हुन्छ तर सजिलै याद राख्नु होला रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भनेको यसको म्याक्सिमम भ्यालु हो ए साइन एक्स प्लस बी कोस एक्स यो मतलब गर्दैन यसमा प्लस छ कि माइनस छ यो प्लस र माइनस भनेको बी हो नि त खासमा यसमा तपाईँको माइनस थ्री पनि हुनसक्छ प्लस थ्री पनि हुनसक्छ जे भए पनि त्यो बीको भ्यालु यहाँ लगेर राखिदिनु होला ठिक छ किनभने माइनस थ्रीको स्क्वायर गरे पनि प्लस थ्रीको स्क्वायरको भ्यालु त आउँछ नि नाइन त आउँछ नि केही फरक पर्दैन बुझ्नुभयो यहाँ प्लस होस् माइनस होस् केही पनि फरक पर्दैन ओके त्यसै गरी हामीसँग अर्को फर्मुला छ मिनिमम भ्यालु निकाल्नु पऱ्यो भने कति हुन्छ भ्यालु यति नै हुन्छ माइनस लाग्दिन्छ ठिक छ माइनस रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ ठिक छ फेरि पनि यसमा माइनस होस् प्लस होस् मतलब हुँदैन ठिक छ किनभने त्यसको स्क्वायर गर्दाखेरि पोजिटिभ भ्यालु नै आउँछ यहाँ राख्दाखेरि बुझ्नुभयो यो जस्ट फर्मुला हो तपाईँहरूले चाहिँ म्युट गरेर राख्दा राम्रो ल अर्को चाहिँ के छ भन्दाखेरि कन्फ्युजन हुन्छ यो खासमा यो फर्मुला अब लेख्नु पर्दैन थियो तर पनि मैले भनिदिएँ किन भन्दाखेरि मानौँ कि यो चाहिँ छ यसमा कुनै एउटा कन्स्ट्यान्ट सी भनेको के हो एउटा कन्स्ट्यान्ट हो जस्तै होला नि फाइभ ठिक छ अब यसको म्याक्सिमम भ्यालु सोधिन्छ त याद राख्नु होला कुनै पनि कुरामा कन्स्ट्यान्ट जोडिए घटाइएको छ भने त्यसले केही पनि फरक पार्दैन त्यो जस्ताको त्यस्तै रहन्छ प्लस छ भने प्लस नै रहन्छ माइनस छ भने माइनस नै रहन्छ बाँकी कुरोको चाहिँ हामीले हेर्नु पऱ्यो कन्स्ट्यान्टले त केही फरक पार्दैन त्यही भएर यसको म्याक्सिमम भ्यालु त हामीले थाहा छ प्लस हुन्छ अगाडितिर रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी हुने भयो त्यसै गरी यदि यसको मिनिमम भ्यालु निकाल्नु पऱ्यो भने हामीले जस्ट यसको मिनिमम भ्यालु भन्नु पऱ्यो यसको मिनिमम भ्यालु कति हुन्छ माइनस हुन्छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर यो कन्स्ट्यान्ट त जस्ताको त्यस्तै रहन्छ यसमा कसैलाई कुनै किसिमको प्रब्लम छ जस्ट फर्मुला हो यो ओके छैन भने हामी क्वेशनमा जाउँ द म्याक्सिमम भ्यालु अफ साइन एक्स प्लस कोस एक्स कति हुन्छ भनिदिनुहोस् त रुट टू कसरी भन्नुभयो तपाईँले दिएको छ साइन एक्स प्लस कस एक्स दिएको छ होइन अब यसमा त ए र बी छैन त्यसो भए मैले हल्का यसलाई लेखेँ यसको जुन कोफिसियन्ट छ वान र वान छ याद गर्नुहोला जतातिर पनि यो फर्मुला लगाउन मिल्दैन लगाउनको लागि यो एङ्गल दुबईको सेम हुनैपर्छ एक्स र एक्स छ ठिटा र ठिटा नै हुनुपर्छ ठिक छ फाइभ एक्स छ भने फाइभ एक्स नै हुनुपर्छ जे छ एङ्गल सेम हुनुपर्छ त्यसो भए यसको म्याक्सिमम भ्यालु निकाल्न त सजिलो भयो के हुन्छ अगाडितिर प्लस हुन्छ म्याक्सिममा प्लस हुन्छ मिनिमममा माइनस हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर ए भनेको वान छ बी भनेको पनि वान छ त्यसो भए कति आउने भयो रुट अन्डर टू आउने भयो रुट अन्डर टू कहाँ छ अप्सन सीमा छ यसमा कसैले प्रब्लम छ ल म्युट गरिहाल्नुहोस् है बोल्ने बित्तिकै ल द भ्यालु अफ एक्स फोर विच द एक्सप्रेसन इज म्याक्सिमम एज अब एक्सको भ्यालु कति हुँदाखेरि यो चाहिँ म्याक्सिमम हुन्छ भन्नु पर्यो पहिला त मलाई यो भन्नुहोस् एक्सको भ्यालु मलाई चाहिएन यसको म्याक्सिमम भ्यालु कति हुन्छ पहिला त्यो भनिदिनुहोस् त यसको म्याक्सिमम भ्यालु कति हुन्छ ओके म हेर्दैछु कति हुन्छ म्याक्सिममको लागि प्लस हुन्छ रुट अन्डर हुन्छ रुट अन्डर थ्रीको स्क्वायर गर्दाखेरि थ्री आउँछ त्यसै गरी कसैको कप्सन भनेको वान हो वानको स्क्वायर गर्दाखेरि वान आउँछ नबोल्नुहोस् तपाईँहरू म्युट गरेर राख्नुहोस् यो थ्री प्लस वान भनेको फोर हुने भयो फोरको रुट गर्दाखेरि टू आउने भयो त्यसो भए यसको म्याक्सिमम भ्यालु भनेको टू आउँदो रहेछ रुट अन्डर थ्री साइन एक्स प्लस कस एक्सको जुन भ्यालु छ म्याक्सिमम भ्यालु खासमा कति आउँदो रहेछ टू आउँदो रहेछ त्यसो भए यसलाई टू लेखिदिउँ न अब भनौँ कि एक्सको भ्यालु कति हो होइन यहीँ त सोधेको हो नि तपाईँलाई चाहिँ टेन क्लासको क्वेसन सोधेको हो इक्वल्स टु तपाईँले टू दिएको छ किनभने म्याक्सिमम भ्यालु भन्दैछ त्यसो भए यसलाई मैले म्याक्सिमम गरिदिएँ अब यो म्याक्सिमम हुँदाखेरि यसको एक्सको भ्यालु कति हुन्छ त्यो निकालिदिनु पऱ्यो होइन
अथवा अर्को तरिका पनि छ, यस्तै गर्नुपर्छ भने छैन तरिका। एकैछिन मेरो कुरा सुनिदिनुहोस्। यसलाई फर्स्ट डेरिभेटिभ गरेर जिरो गरेर पनि गर्न सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ होइन, तर मैले चाहिँ त्यहाँ अहिले गइनँ। अब यहीँबाट हेरौँ। त्यसो भए यसको भेल्यु निकाल्नको लागि तपाईँले त एउटा तरिका के थियो भन्दाखेरि नि रुट अन यसको स्क्वायर गरेर अनि यहीँ भेल्यु टूले डिभाइड गरेर गर्न सक्नुहुनेछ, साइन ए प्लस बीमा लगेर अथवा कस ए माइनस बीमा लगेर गर्न सकिन्छ। अर्को तरिका भने के, अप्सनबाट पुट गर्ने, जसले भेल्यु टू दिन्छ त्यही एन्सर हो, सजिलो। हामीलाई म्याक्सिमम भेल्यु थाहा छ टू हो, अब एक्सको भेल्यु चाहियो कति हो, अब अप्सनले जसले सेटिस्फाई गर्छ त्यही त एन्सर हो नि, हो कि नै। त्यसो भए मैले सजिलो तरिका अप्नाएँ, अप्सनबाट पुट गर्छु। एकचोटि अप्सन ए भेल्यु राखौँ त, पाई बाई सिक्स भनेको कति हो, थर्टी हो। पाई बाई थ्री भनेको कति हो, सिक्सटी हो। पाई बाई फोर भनेको कति हो, फोर्टी फाइभ हो। र पाई बाई टू भनेको कति हो, सरी पाई बाई टू भनेको ल ठिक छ नाइन्टी हो। ल राखौँ त, थर्टी यदि मैले राखेँ भने साइन थर्टीको भेल्यु कति आउँछ, वान बाई टू आउँछ। त्यसो भए रुट अन्डर थ्री बाई टू आउने भयो। र कस थर्टीको भेल्यु कति हुन्छ, रुट अन्डर थ्री बाई टू हुने भयो। त्यसो भए यो भेल्यु गऱ्यो भने हाम्रो रुट अन्डर थ्री आउँछ, टू चाहिँ आउँदैन, नट इक्वल्स टु टू। त्यसो भए अप्सन ए चाहिँ हुँदैन, ठिक छ। एकचोटि अप्सन बीलाई चेक गरिदिउँ, सिक्सटी राख्यो भने कति हुन्छ, रुट अन्डर थ्री इन्टु, तपाईँहरू चाहिँ म्युट गरिदिनुहोस्, साइन सिक्सटी भनेको रुट अन्डर थ्री बाई टू हुन्छ, ठिक छ। रुट अन्डर थ्री बाई टू नै भयो, र कस सिक्सटी भनेको वान बाई टू हुन्छ। अब यो गर्नुहुन्छ भने थ्री बाई टू र वान बाई टू भनेको टू आउने भयो, टू आउने भयो मिल्यो भने पछाडि अप्सन बी चाहिँ हुन सक्छ। तर तपाईँले कन्फर्म गर्नु मन छ, सिलाइ पनि चेक गरिदिनुहोस्। अब फोर्टी फाइभ राख्नुहोस् त, रुट अन्डर थ्री, कस फोर्टी फाइभ भनेको कति हुन्छ, वान बाई रुट टू हुन्छ। त्यसै गरी सरी साइन फोर्टी फाइभ भनेको वान बाई रुट हुन्छ, त्यसै गरी कस फोर्टी फाइभ भनेको पनि वान बाई रुट टू नै हुन्छ। त्यसो भए यो टू चाहिँ तपाईँको आउँदैन। त्यसै गरी अप्सन डीलाई चेक गर्नु मन छ, राख्नुहोस्। रुट थ्री, साइन नाइन्टी भनेको वान हुन्छ, कस नाइन्टी भनेको जिरो हुन्छ। यो भनेको तपाईँको रुट थ्री आउने भयो, टू चाहिँ आउने भएन, भनेको मतलब यो पनि हुँदैन। सी र डी पनि भएन, ए पनि भएन, बी मात्रै हो जसले चाहिँ सेटिस्फाई गर्यो। त्यही भएर एन्सर भनेको सिक्सटी हुन्छ। बुझ्नुभयो? बुझे सर। ओके ओके, धेरैजनाले बी भन्नुभएको थियो, ठिकै छ, इरेज गरे। अब अर्को क्वेसन हेरौँ। द म्याक्सिमम भ्यालु अफ फाइभ कस थिटा प्लस थ्री कस थिटा प्लस फाइभ बाई थ्री प्लस थ्री, यो गर्नुहोस् त, म्याक्सिमम भ्यालु यसको कति हुन्छ। क्वेसन त देखाएको छ नि, फाइभ कस थिटा प्लस थ्री टाइम्स कस थिटा प्लस फाइभ बाई थ्री प्लस थ्री छ। म हल्का हिँड दिन्छु, त्यसपछि तपाईँहरूले गर्न सक्नुहुन्छ होला। फाइभ कस थिटा त जस्ताको त्यस्ता ठिकै छ होइन, प्लस थ्री, यो जुन कस थिटा प्लस फाइभ बाई थ्री भनेको सिक्सटी होइन हो। त्यसो भए कस थिटा प्लस सिक्सटीलाई कस ए प्लस बी जस्तो तोडिदिनुहोस् त, के हुन्छ, कस ए प्लस बीको फर्मुला भनेको कस ए इन्टु कस बी हुन्छ। त्यसो भए कस थिटा इन्टु कस सिक्सटी हुने भयो होइन, अनि कसमा प्लस भने माइनस आउँछ। त्यसो भए साइन ए इन्टु बी, त्यसो भए साइन थिटा इन्टु कति हुने भयो, साइन सिक्सटी हुने भयो, यो ठिक छ। अनि प्लस थ्री त छँदैछ। यति थियो हाम्रो खासमा क्वेसन। अब हल्का यसलाई सिम्प्लिफाई गरिदिनुहोस्, जोगटा गरिदिनुहोस्, भेल्यु राखिदिनुहोस् प्लस। अब हेर्नुहोस्, कस सिक्सटी भनेको कति हुन्छ, वान बाई टू हुन्छ होइन। अब थ्रीले मल्टिप्लाई गर्दाखेरि कति हुने भयो, त्यसो भए थ्री बाई टू भइदियो इन्टु कस थिटा माइनस छ। साइन सिक्सटी भनेको रुट अन्डर थ्री बाई टू हुन्छ, र थ्रीले मल्टिप्लाई गर्नुहुन्छ भने थ्री रुट अन्डर थ्री बाई टू भइदिन्छ, इन्टु साइन थिटा त छँदैछ होइन, अनि प्लस थ्री हुने भयो। अब हेर्नुहोस्, यो क्वेसनमा एङ्गल त ठिक छ नि, कसमा पनि थिटा नै छ, साइनमा पनि थिटा छ। त्यसो भए हामीले यसलाई बनाउनु पर्ने खासमा कस्तो हो, ए साइन थिटा प्लस बी साइन थिटा जस्तो बनाउनु पर्यो, हो कि नै। त्यसो भए सरी, बी साइन थिटा होइन, बी कस थिटा जस्तो बनाउनु पर्यो होइन, यस्तो अब बनाउनु पर्यो। र यसमा एउटा कन्स्टेन्ट पनि छ, ठिकै छ, प्लस सी पनि आओस्, केही मतलब छैन हामीलाई। एकजनाले एन्सर भन्नुभयो जस्तो छ। ओके, त्यसो भए कसलाई एक ठाउँमा लेख्दाखेरि फाइभ प्लस थ्री बाई टू गर्दाखेरि तपाईँको कति आउँछ, थर्टिन बाई टू आउँछ होइन। थर्टिन बाई टू कस थिटा हुने भयो, माइनस कति छ, थ्री रुट अन्डर थ्री डिभाइडेड बाई टू छ, अनि साइन थिटा हुने भयो, अनि प्लस थ्री हुने भयो। अब तपाईँले एन्सर भन्नुहोस् कति हुन्छ, म्याक्सिमम् सोधेको छ कि मिनिमम, म्याक्सिमम् सोधेको छ। त्यसो भए यसको म्याक्सिमम् भ्यालु कति हुन्छ भन्नुहोस् त,
यसको म्याक्सिमम भ्यालु साइन थिटा कसले जता लेखे पनि केही फरक पर्छ र साइन थिटा जता लेखे पनि फरक पर्दैन प्लस माइनसले फरक पर्दैन हामीले भनिसकेका छौँ ओके 13/2 को स्क्वायर गर्नुहुन्छ ठिकै छ त्यसै गरी तपाईँको अर्को के छ 3√3/2 को स्क्वायर गर्नुहुन्छ यो 3 छ क्या अरे अनि लास्टमा एउटा तपाईँको कन्स्टेन्ट छ त्यो कन्स्टेन्टलाई पनि एड गर्नुपर्ने हुन्छ त बाहिरतिर रुटमा होइन त्यो बाहिरतिर 3 कति आयो भ्यालु कति आयो आउँछ हो यो गर्दाखेरि तपाईँले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ आइओएमा अलाउड हुन्छ होइन तपाईँको 10 आउने भयो अप्सन बी हुने भयो सजिलो तर यहाँ हेर्दाखेरि सुरुमा त गाह्रो जस्तो भएको थियो के गर्ने होइन तर यसरी बुझ्नुहोस् हजुर अँ क्यालकुलेटरको बारेमा अलरेडी मैले एउटा भिडियो बनाइदिएको छु तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ क्यालकुलेटर अलाउड छ जसमा तपाईँको इन्टिग्रेसन डेरिभेटिभ लिमिट सबै गर्न सकिन्छ मैले अलरेडी भिडियो बनाइसकेको छु क्यालकुलेटर एउटा कसरी गर्ने र क्यालकुलेटर कुन कुन अलाउड छ सबैको बारेमा भिडियो छ हेर्नुहोला ल यसमा प्रब्लम छ भने सोध्नुहोस् नत्र भने हामी अगाडि बढ्छौँ केही छ कसैलाई ल रेज गरे हजुर भन्नुहोस् कसरी गर्न सकिन्छ यसलाई के भन्नुभयो के गरेर युज गरेर के युज गरेर मैले बुझिनँ डेरिभेटिभलाई डेरिभेटिभ गर्दाखेरि धेरै गाह्रो हुन्छ त्यसरी चाहिँ नगर्नुहोस् ठिक छ हुन्छ ल इरेज गरे अर्को सर्टकटमा जाम अब त्यो फर्मुला त तपाईँले बुझिसक्नुभयो ए साइन थिटा प्लस बी कोस थिटामा होइन त्यस्तो खाले जस्तो सुकै क्वेसन आए पनि तपाईँले अब गर्न सक्नुहुन्छ अब हामी अर्को सर्टकटमा जाउँ तपाईँलाई थाहा छ साइन एक्सको जुन भ्यालु छ त्यसलाई रेन्ज भन्ने अफकोर्स होइन वाइ कस टु साइन एक्स दिएको छ भने त्यसलाई रेन्ज भनिन्छ त्यसको भ्यालु -1 लिएर +1 जान्छ त्यसो भए यदि तपाईँले कसैले सोध्छ साइन एक्सको मिनिमम भ्यालु कति हो -1 हो म्याक्सिमम भ्यालु कति हो 1 हो ठिक छ त्यसै गरी हामीले कस एक्सको पनि ठ्याक्कै सेम हुन्छ कस एक्सको भ्यालु पनि मिनिमम भनेको -1 हो म्याक्सिमम भनेको +1 हो -1 लिएर +1 बिचमै जान्छ यिनीहरूको भ्यालु ओके त्यसो भए यसको बेस्टमा केही क्वेसनहरू छ त्यो हेरौँ फर्स्ट क्वेसन के भन्दैछ इफ एक्स प्लस वाई कस टु π/2 यदि एक्स प्लस वाईको भ्यालु 90° छ भने देन म्याक्सिमम भ्यालु अफ कस एक्स इन्टु कस वाई भनेको कति हुन्छ अब हेर्दाखेरि त गाह्रो जस्तो देखिएको हजुर भन्नुहोस् कस एक्स अप्सन ए ओके अप्सन ए ठिकै छ एकछिन मलाई टाइम दिनुहोस् अब के गर्न सकिन्छ भन्दाखेरि एक्स प्लस वाईको भ्यालु तपाईँलाई 90 दिएको छ भने यसबाट यदि तपाईँले वाई निकालिदिनुहोस् कि एक्स निकालिदिनुहोस् ल ठिकै छ मैले अहिलेको लागि वाई निकालिदिएँ त्यसो भए कति आउँछ 90 - x आउँछ होइन मैले डिग्रीमा लेखिदिएँ 90 - x त्यसो भए कस वाईको सट्टामा कस 90 - x हुने भयो हो कि नै 90 - x हुने भयो त्यसो भए यो कति हुन्छ कस एक्स हुने भयो इन्टु कस 90 - x भनेको साइन एक्स हो कि नै तपाईँले यदि अष्टक अथवा कास्ट जे भन्नुहुन्छ त्यो फर्मुला लगाउनुहुन्छ भने फर्स्ट क्वाड्रेन्टमै पर्छ र माइनस छ भने त्यसमै रहने भयो यसमा त सबै पोजिटिभ हुन्छ प्लस हुने भयो र यहाँ 90 * 1 अड भएको कारणले गर्दाखेरि चेन्ज हुन्छ साइन कस भनेको साइनमा जाने भयो अब हेर्नुहोस् कस एक्स इन्टु साइन एक्सको लागि त म्याक्सिमम मिनिमको लागि फर्मुला थिएन त्यसो भए यसलाई मैले एउटा फर्मुला जस्तो बनाउन सक्छु होला यदि मैले 1/2 * 2 गरिदिएँ भने 2 sin x इन्टु यसलाई मैले कस एक्स लेखिदिएँ र 2 sin x इन्टु कस एक्स भनेको 10th क्लासमा एउटा फर्म पढेको फर्मुला तपाईँलाई याद होला के हुन्छ sin 2x हुन्छ हो कि नै यो भनेको sin 2x हुन्छ अब सजिलो हुने भयो हेरौँ त हामीले भनेको थियौँ साइन एक्सको जुन भ्यालु छ त्यो भनेको -1 लिएर +1 जान्छ अब त्यो साइन एक्स भनेको एक्स मात्रै होइन नि त्यसको बिचमा त भित्रको एङ्गल जे पनि हुनसक्छ अहिले के छ 2x छ त्यसो भए यो जुन sin 2x छ यसको म्याक्सिमम भ्यालु हामीले थाहा छ अथवा मिनिमम भ्यालु थाहा छ हामीले सोधेको के हो म्याक्सिमम भ्यालु त्यसो भए यसको म्याक्सिमम भ्यालु भनेको 1 हो त्यसो भए टोटलको म्याक्सिमम भ्यालु कति हुने भयो 1/2 * 1 हुने भयो भने पछाडि 1/2 आउने भयो धेरैजनाले 1/2 भनिसक्नु भएको छ अप्सन ए नै हो सर हजुर सर जस्तै कस एक्स र साइन एक्सको भ्यालु पनि त म्याक्सिमम 1 हो त्यसमा नै राख्दा हुँदैन थियो सर कहाँ राख्दिने त्यस्तो मिल्दैन जब जब म फर्स्ट टाइम जब 11th क्लासमा गएको थिएँ त्यति बेला मलाई पनि त्यस्तै लाग्थ्यो होइन तर कहाँ कुरो सुन न मेरो कुरा सुन न किन हुँदैन त्यो भन्दैछु यो त बुझाएको छ होइन गरेको प्रोसेस बुझ्यो होइन यहाँ चाहिँ मिसकन्सेप्ट छ क्या यहाँ एउटा कन्सेप्ट के बिग्रिन्छ भन्दाखेरि नि हामीले
म्याक्सिमम मिनिमम त बुझौँ, कति बेला हुन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ क्या। जसरी हेरौँ, कस एक्सको भेल्यु तपाईँले म्याक्सिमम वान भन्दाखेरि ठिटा एक्सको भेल्यु कति हुन्छ, जिरो डिग्री हुन्छ, हो कि नै, जिरो डिग्री हुन्छ। र साइन एक्सको भेल्यु म्याक्सिमम वान भन्दाखेरि ठिटाको भेल्यु कति हुन्छ, 90 डिग्री हुन्छ। त्यसो भए दुइटै एक्स सेम आउनु पऱ्यो नि, दुइटै एक्स सेम छैन, एउटै इक्वेसनमा एक्सको भेल्यु दुइटा राख्न मिल्दैन नि त, त्यही भएर। ठिक छ, त हामीले त्यसरी सिधै भन्न मिल्दैन, यदि प्रडक्टमा दुइटा भेरिएबल छ भने, यदि प्रडक्टमा दुइटा भेरिएबल छ भने दुवैको म्याक्सिमम् अथवा मिनिमम त्यसरी राखेर हामीले भन्न मिल्दैन कि यो टोटलको म्याक्सिमम् हो, त्यसरी भन्न मिल्दैन। ठिक छ, त्यही भएर हामीले, हजुर भन्नुहोस्, त्यो कति बेलाको लागि थियो त्यो पनि बुझ्नु पर्यो। एक्स प्लस वाई इक्वल्स टु समथिङ गिभेन नम्बर थियो, ठिक छ, नम्बर थियो, र हामीले एक्स इन्टु वाई सोधेको थियो, कस एक्स इन्टु कस वाई सोधेको थिएन। ठिक छ, बुझ्नुहुन्छ, एक्स प्लस वाईको भेल्यु दिएर एक्स इन्टु वाई एरियाको भेल्यु म्याक्सिमम हुनलाई भन्दै थियो। अहिलेको केस नै ट्रिगोनोमेट्रीमा छ, त्यो ट्रिगोनोमेट्रीको क्वेसन होइन, त्यो जस्ट नम्बरको क्वेसन थियो। त्यो गरेर आउँछ होला, तर त्यो सधैँ मिल्दैन, अहिले मिल्यो होला अनफर्चुनेटली भन्नुपर्छ त्यसलाई, होइन, तर त्यो सधैँ हुँदैन। ठिक छ, त्यही भएर त्यो चाहिँ गर्न मिल्दैन, गर्ने तरिका यो हो, धेरैजनाले मिलाउनुको कारण त्यही रहेछ क्या, यताबाट पाइप फोर ल्याएर राखिदियो अनि मिल्यो वान बाई टू, तर त्यो होइन, प्रोसेस रियलमा यो, ठिक छ, अथवा फर्स्ट डेरिभेटिभ जिरो गरेर त्यहाँबाट अगाडिको सर्टकट दिइदिनु एकचोटि। ल ल, सर्टकट भनेको फर्मुला हो, त्यो रेन्ज मैले लेखाएको थिएँ, साइन एक्सको भेल्यु मिनिमम भनेको माइनस वान, म्याक्सिमम भनेको वान, कस एक्सको मिनिमम भेल्यु माइनस वान, म्याक्सिमम भनेको वान, यो, ठिक छ, ल, यो भयो। अर्को क्वेसन हेरौँ, द म्याक्सिमम भेल्यु अफ वाई इक्वल्स टु वान माइनस कस टू एक्स डिभाइडेड बाई टू, यसलाई ट्राई गर्नुहोस् त कति हुन्छ, y इक्वल्स टु जुन हामीले दिएको छ वान माइनस कस टू एक्स, वान माइनस कस टू एक्सको कसैले फर्मुला याद छ, टू साइन स्क्वायर एङ्गलमा हाफ लाग्छ भने पछाडि एक्स हुने भयो, र तलतिर एउटा टू पनि छ काटियो भने पछाडि यो भेल्यु जस्ट साइन स्क्वायर एक्स रहेछ, हो कि नै, यो भेल्यु जस्ट साइन स्क्वायर एक्स रहेछ। अब यसको म्याक्सिमम भेल्यु भन्नुहोस् कति हुन्छ, धीरजले वान भन्दै हुनुहुन्छ, ठिक छ, ल हेर्नुहोस् त, स्क्वायरवालामा हल्का केही कुराहरू बुझ्नुपर्ने हुन्छ, म्याक्सिमम मात्रै होइन मिनिमको पनि कुरा म भनिदिन्छु अहिले, ल हेरौँ, एकजनाले चाहिँ मलाई दुई बजेसम्म सुत्नै दिएको थिएन यही म्याक्सिमम मिनिमको कुरा, अस्ति मैले एउटा इन्डियन एम्बेसीको एउटा क्वेसन बनाएको थिएँ, एकजनाले लास्टै मेसेज गरेर सोधिराख्नु भएको थियो यो कसरी भयो के भयो होइन, थुप्रै क्वेसनहरू अस्ति डिस्कस गरेको थियो उहाँसँग, ल हेरौँ, स्क्वायरवालाको क्वेसन थियो त्यहाँ पनि, यो जुन साइन स्क्वायर छ यो म्याक्सिमम हुनको लागि साइन एक्स म्याक्सिमम हुनुपर्छ त्यति त थाहा छ, त्यस्तो भए साइन एक्सको भनेको म्याक्सिमम भनेको कति छ हामीले थाहा छ वान हुन्छ, त्यही भएर वानको स्क्वायर गर्नुहुन्छ वान आउँछ, यसमा कसैले केही प्रब्लम छैन, यो क्वेसन सोल्भ भयो। यसमा कसैले प्रब्लम छ म्याक्सिममा, म्याक्सिममा कसैले प्रब्लम छ, ओके, एकछिन मानौँ कि मिनिमम क्वेसनमा सोधेको थियो, अब मिनिमम भेल्यु भन्नुहोस् त्यसको कति हुन सक्छ, अब तपाईँहरूको एन्सर सुनौँ कति हुन्छ, साइन एक्सको म्याक्सिमम मिनिमम भन्दाखेरि माइनस वानदेखि लिएर प्लस वानसम्म जान्छ, तर साइन स्क्वायर जुन एक्स छ नि यो भनेको त नेगेटिभ त हुनै पाउँदैन, माइनसको गरे पनि प्लस नै भइदिन्छ, त्यसो भए यसको बिचमा जिरो पनि पर्छ, त जिरोको स्क्वायर गर्नुहुन्छ भने जिरो आउँछ, त्यसो भए जिरोदेखि लिएर र म्याक्सिमम कहाँसम्म जानु पायो, वानको स्क्वायर गर्नुहोस् वान हुन्छ, माइनस वानको स्क्वायर गर्नुहोस् वान हुन्छ, यो भनेको जिरोदेखि वानसम्म जान्छ, साइन स्क्वायर एक्सको भेल्यु जिरोदेखि वानसम्म जान्छ, यो याद राख्नुहोस्। त्यसो भए यहाँबाट हेरेर थाहा भयो साइन स्क्वायरको लागि मिनिमम भनेको त जिरो हुँदो रहेछ, बुझ्नुहुन्छ, नेगेटिभ पोसिबल छैन, कुनै पनि नम्बर स्क्वायर भयो भने त्यो नेगेटिभ हुनै सक्दैन, होइन, कुनै पनि नम्बरको स्क्वायर भनेको त नेगेटिभ पोसिबल छैन, त्यही भएर यसको मिनिमम भेल्यु जिरो हुन्छ, तपाईँले थाहा पाउनु छ कति बेला जिरो हुन्छ, जब एक्सको भेल्यु ठिटाको भेल्यु जिरो हुन्छ, साइन जिरो भनेको जिरो, जिरोको स्क्वायर गर्नु जिरो आउँछ, ल यस गरेँ अर्को क्वेसनमा जाऊँ,
द म्याक्सिमम भ्यालु अफ 12 साइन थिटा माइनस 9 साइन स्क्वायर थिटा यो खै तपाईँले देख्न सक्नु भएको छ कि छैन म लेखिदिन्छु यहाँ तपाईँले दिएको भनेको के हो 12 साइन थिटा माइनस 9 साइन स्क्वायर थिटा अब यसको म्याक्सिमम भ्यालु कति हुन्छ त्यो भन्नु पर्यो कति हुन्छ हुन्छ सर हजुर के भन्नुभयो सिक्स सर सिक्स सिक्स सर बी हुन्छ सर बी ओके सिक्स भन्दै हुनुहुन्छ एकजनाले ल हेर्नुहोस् है यस्तो खाले क्वेसनहरूलाई होइन यदि क्वाड्रेटिक जस्तो देखियो भने एउटै कुरा छ मानौँ न साइन थिटालाई एक्स जस्तो छ र यो भनेको एक्स स्क्वायर हुने हो होइन क्वाड्रेटिक जस्तो देखियो भने होल स्क्वायर बनाएर गर्दाखेरि राम्रो ठिक छ होल स्क्वायर बनाउँदाखेरि स्क्वायरवालालाई पहिला राख्नुहोस् त्यस पछाडि डिग्री कमवाला मतलब 2 डिग्री त्यसपछि 1 डिग्री त्यसपछि कन्स्टेन्ट त्यसो भए मैले यसलाई लेख्दाखेरि माइनस 9 साइन स्क्वायर थिटा लेखेँ ठिक छ त्यस पछाडि मैले प्लस 12 साइन थिटा लेखेँ कन्स्टेन्ट त यसमा छँदै छैन जस्ट मैले के गरेको यो मैले हेरेँ एङ्गल सेम छ साइन साइन छ स्क्वायर छ एउटामा स्क्वायर छैन त्यसो भए ठुलोवालालाई अगाडितिर लेख्दै त्यसपछि अर्कोलाई लेखेँ डिग्री कम गरेको ओके अब के गर्छु भन्दाखेरि नि माइनस मलाई मन परेन माइनस कमन लिएँ बाँकी रह्यो के 9 साइन स्क्वायर थिटा ठिक छ 9 साइन स्क्वायर थिटा त्यसो भए यो भइदिन्छ तपाईँको माइनस 12 साइन थिटा ठिक छ मैले भनेको थिएँ यस्तोलाई होल स्क्वायर बनाउँदाखेरि राम्रो त्यसो भए कसरी होल स्क्वायर बनाउने होला 9 साइन स्क्वायर थिटालाई मैले 3 साइन थिटाको होल स्क्वायर लेख्न मिल्छ होला होइन 3 साइन थिटाको होल स्क्वायर लेख्न मिल्छ होला त्यसो भए 12 साइन थिटालाई माइनस 2ab जस्तो बनाउनु पऱ्यो 2 ए भनेको कति छ हाम्रो 3 साइन थिटा छ त्यसो भए बी कति हुनुपर्छ भन्नुहोस् त 2 3 6 त्यसो भए 12 छ त्यसो भए 2 हुनु पऱ्यो अब 2 छ भने प्लस बी स्क्वायर पनि आउनु पऱ्यो तर बी स्क्वायर त लेखेँ तर त्यो थिएन त्यसो भए माइनस बी स्क्वायर पनि गरिदिनु पऱ्यो यो जस्ट मैले क्वेसनलाई मोडिफाई गरेको यति बुझ्नु भयो कि भएन यो भनिदिनुहोस् ओके जस्ट क्वेसनलाई मोडिफाई गरेको ल त्यसो भए यहाँदेखि लिएर यहाँसम्मको एउटा त जस्ट हाम्रो ए माइनस बीको होल स्क्वायर बनाएको छ त्यो भनेको कति रहेछ 3 साइन थिटा माइनस 2 होल स्क्वायर रहेछ ठिक छ अब यो माइनसले मल्टिप्लाई हुँदाखेरि त प्लस भइदिन्छ यसको अगाडि पनि माइनस आउँछ अब कस आउँछ होइन यहाँ माइनस भनेको यो प्लस भइदिन्छ 2 स्क्वायर भनेको 4 हुने भयो यो ठिक छ ठिक छ होइन ल अब क्वेसन त सोल्भ भइसक्यो हामीले सोधेको के हो म्याक्सिमम हो ठिकै छ यो क्वेसनको पनि हल्का म्याक्सिमम र मिनिममको बारेमा पनि विचार गरौँला पहिला चाहिँ हामी म्याक्सिमम हेरौँ अब हेर्नुहोस् मैले पहिला पनि भनेको थिएँ यदि कुनै पनि कुरो कन्स्टेन्ट अथवा कन्स्टेन्ट नम्बर प्लस अथवा माइनस गरिएको छ भने त्यसले केही पनि एन्सरमा फरक आउँदैन जे छ त्यस जस्ताको त्यस्तै रहन्छ त्यसो भए मेन हाम्रो कन्सर्न भनेको यो हुनुपर्छ हो कि नै मेन कन्सर्न भनेको यो हुनुपर्छ अब यसको म्याक्सिमम हेर्नु पऱ्यो कति हुनसक्छ मिनिमम हेर्नु पऱ्यो कति हुनसक्छ एकचोटि विचार गर्नु पऱ्यो भने म्याक्सिममको लागि हेरौँ त यो नम्बर भनेको निगेटिभ रहेछ पहिला यस्तो रहेनछ पहिला मैले साइन स्क्वायर थिटा लेखाएको थिएँ अब त्यसको अगाडि माइनस साइन स्क्वायर थिटा भइदियो भने अर्कै कुरो आउँछ होइन त्यही कुरो यहाँ छ अहिलेको केसमा हामीलाई तपाईँलाई चाहिँ यहाँ माइनस अगाडि छ अब कुनै पनि नम्बर माइनस छ र त्यो होल स्क्वायर छ होल स्क्वायर त जहिले पनि पोजिटिभ हुन्छ होइन जहिले पनि पोजिटिभ हुन्छ भने चाहिँ जिरोबाट सुरु हुन्छ यो जिरोबाट सुरु हुन्छ जिरोभन्दा ठुलो हुन्छ तर यसमा जब माइनस लाग्यो भने के हुन्छ यसको म्याक्सिमम भेल्यु जिरो हुनसक्छ त्यसबाट तल पनि हुनसक्छ माइनस अब यतातिर जता पनि जान सक्छ भन्न खोजेको यति हो यो जुन नेगेटिभ यदि स्क्वायरको अगाडि नेगेटिभ आयो भने त्यसको म्याक्सिमम भेल्यु भनेको जिरो हुनसक्छ त्यसभन्दा सानो हुन्छ जहिले पनि होइन जे भए पनि मानौँ कि यो साइन थिटाको भेल्यु 1 भयो भने कति आउँछ 3 माइनस 2 भनेको 1 1 स्क्वायर भनेको 1 त्यसो भए माइनस 1 आउँछ जे भेल्यु आए पनि जिरो आउँछ कि जिरोभन्दा सानो आउँछ त्यसो भए यसको म्याक्सिमम भेल्यु भन्दाखेरि त जिरो मात्रै हो यो बुझिन्छ यो बुझिन्छ एक्स स्क्वायरको एक्स स्क्वायरको म्याक्सिमम भेल्यु म्याक्सिमम सरी मिनिमम भेल्यु जिरो हो माइनस एक्स स्क्वायरको म्याक्सिमम भेल्यु
तपाईको कति हुन्छ 0 हुन्छ माइनस एक्स स्क्वायर मा हुन सक्ने म्याक्सिमम भनेकै 0 हुन्छ फेरि एकचोटी भन्दिनु पर्यो ओके के छ भन्दाखेरि नि यही बुझ्नुस् यतातिर जानु पर्दैन जस्ट बुझ्नुस् कि तपाईको होल स्क्वायर कुनै नम्बरको सोधिरा छ जस्ट एउटा भेरिएबल भनेको x छ यदि x स्क्वायरले स्क्वायर गरे भने यो जुन रिजल्टिङ भ्यालु हुन्छ जहिले पनि पोजिटिभ हुन्छ स्क्वायर भनेपछि के माइनस को पनि प्लस गर्दिन्छ प्लस को पनि माइनस गर्दिन्छ हो कि नै त्यसैले भ्यालु पोजिटिभ हुन्छ जहिले पनि पोजिटिभ भनेपछि जहिले पनि 0 अथवा 0 भन्दा ठूलो हुन्छ यो जुन अब जुन रिजल्टिङ भ्यालु छ x स्क्वायर जुन जहिले पनि 0 हुन्छ कि 0 भन्दा ठूलो हुन्छ त्यसो भए सबभन्दा सानो नम्बर के हो 0 हो त्यसो भए यसको लागि मिनिमम भ्यालु भनेको 0 हुन्छ अब यसमा जाम माइनस एक्स स्क्वायर छ भने एक्स स्क्वायर त जहिले पनि पोजिटिभ हो हैन र त्यसमा माइनस लाग्यो भने चाहिँ जहिले पनि नेगेटिभ हो भन्न खोजेको यति हो जुन माइनस एक्स स्क्वायर हो त्यो भनेको 0 हुन सक्छ कि 0 भन्दा जहिले पनि सानो हुन्छ 0 हुन सक्छ कि 0 भन्दा जहिले पनि सानो हुन्छ त्यसो भए यसको म्याक्सिमम भ्यालु कति हुँदो रहेछ 0 हुँदो रहेछ त यहाँ पनि त्यही कुरा रहेछ यो जुन भित्रको कुरा छ नि यो यसको स्क्वायर गर्नेबित्तिकै जहिले पनि पोजिटिभ हो पोजिटिभको अगाडि माइनस हाल्नुबित्तिकै जहिले पनि नेगेटिभ हुन्छ र मिनिमम म्याक्सिमम भ्यालु यसको 0 हुन आउँछ ठीक छ यो बुझ्नु भयो ओके त्यसो भए माइनस एक्स स्क्वायर यसरी बुझ्दा हुन्छ माइनस एक्स स्क्वायर छ भने त्यसको म्याक्सिमम भ्यालु 0 हुन्छ यदि प्लस एक्स स्क्वायर छ भने त्यसको मिनिमम भ्यालु 0 हुन्छ त्यसो भए यसको भ्यालु 0 मैले लेखेँ तर त्यहाँ पनि साइन कसमा हल्का प्रब्लम आउँछ म त्यसको बारेमा मैले डिस्कस गरौँला पहिला मैले 0 लेखिदिएँ ठिकै छ र मैले भनेको थिएँ कोसाइनले केही पनि फरक पार्दैन भन्छ यो 4 को जस्ताको त्यस्तै रहने भयो भ्यालु कति आउने भयो 4 आउने भयो हाम्रो म्याक्सिमम भ्यालु यो क्वेसनको लागि 4 आउने भयो यो ठिक छ यो बुझ्या छ ओके तर कुरो के हुन्छ भन्दाखेरि जहिले पनि यो 0 लेख्न मिल्दैन जहिले पनि म्याक्सिमम भ्यालु 0 लेख्न मिल्दैन कुरो आउँछ कति बेला मिल्छ कति बेला मिल्दैन यहाँ हेर्नुहोस् यो जुन भित्रको कुरो छ नि यसले डिटरमाइन गर्छ कि यो 0 हुन पाउँछ कि पाउँदैन मैले एक्सनको लागि डिलिट गर्न खोजेँ सबै कुरो ल तपाईँको के थियो 3 sin θ माइनस 2 को होल स्क्वायर थियो हो कि नै यसको अगाडि माइनस थियो हामी मेनली यसको बारेमा डिस्कस गर्न खोज्यौँ यसको चाहिँ भ्यालु 0 हुन सक्छ कि सक्दैन अब यो 0 हुँदाखेरि हुने खासमा के हो यो भित्रको भ्यालु 0 हुने हो मतलब 3 sin θ माइनस 2 को भ्यालु 0 हुने हो ठिकै छ 0 गरिदिए कति आउँछ साइन थिटाको भ्यालु 2/3 आउँदो रहेछ हो यो भ्यालु चाहिँ खासमा पोसिबल छ 2/3 साइन थिटाको टेबलभित्र पर्छ किन पर्छ किनभने हामीलाई थाहा छ साइन थिटाको भ्यालु माइनस 1 देखि लिएर प्लस 1 सम्म जान्छ र 2/3 भनेको 0.67 हो होइन त यो भनेको माइनस 1 देखि प्लस 1 को बिचको नम्बर हो भने पछाडि हामीले यसको भ्यालु 0 गराउन मिल्छ तर यदि एक्सनको लागि मानौँ यो भ्यालु 3 नभएर यहाँ चाहिँ 2 छ र यो 2 नभएर एक्सनको लागि यहाँ 3 छ भने यसलाई 0 गर्न मिल्छ त मिल्दैन किन मिल्दैन किनभने जब तपाईँले यसबाट साइन थिटाको भ्यालु निकाल्नुहुन्छ त्यो भनेको 3/2 आउँछ भनेको 1.5 हो र 1 भन्दा ठुलो त साइन थिटा हुनै सक्दैन भनेको मतलब तपाईँले जब 0 भन्नुहुन्छ त्यो भनेको रङ हुन आउँछ त 0 त्यो हुन सक्दैन ठिक छ त कति बेला हुन्छ कति बेला हुँदैन त्यो कुरा त्यसले डिटरमाइन गर्ने हो अहिलेको केस सिम्पल थियो त्यसरी हुने भयो यदि तपाईँले त्यस्तो कुनै क्वेसन भेटिनुहुन्छ यदि प्रब्लम आयो भने तपाईँहरूले सोध्न सक्नुहुनेछ मेसेज गरेर ठिक छ अगाडि बढ्न चाहेँ हजुर सर यस्तो कन्डिसनमा म्याक्सिमम भ्यालु कति हुन जान्छ सर तपाईँको साउन्ड चाहिँ सुनेको छैन मजाले तपाईँले चाहिँ इनबक्स गरिदिनुहोस् होइन यहाँ चार्ट बक्समा लेखिदिनुहोस् ल एकछिन हेरौँ त 3 sin θ माइनस 2 को होल स्क्वायर छ र यसको माइनस छ अगाडितिर त्यसो भए यसको म्याक्सिमम भ्यालु कति हुन सक्छ एकचोटि विचार गरौँ है सर यहाँ 3 होइन उल्टो छ मानौँ यहाँ चाहिँ एकछिन मानौँ कि 2 छ यतातिर मानौँ 3 छ होइन यहीँ सोध्नु भएको होइन यसको चाहिँ म्याक्सिमम भ्यालु कति हुन सक्छ हामीले भन्यौँ यसको म्याक्सिमम भ्यालु 0 हुन सक्दैन किन हुन सक्दैन किनभने साइन थिटाको भ्यालु 3/2 हुन सक्दैन त्यसो भए साइन थिटाको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ त माइनस 1 देखि लिएर 1 सम्म हुन्छ हो कि नै र यसको भित्र एउटा 0 पनि हुन्छ होइन ठिकै छ मैले एकचोटि माइनस 1 राखेर चेक गर्छु कति आउँदो रहेछ भ्यालु माइनस 1 राख्यो भने यो भ्यालु चाहिँ तपाईँको माइनस 5 आउँछ र माइनस 5 को जब स्क्वायर गर्नुहुन्छ र माइनस अगाडितिर लगाउनुहुन्छ यो भनेको माइनस 25 आउँछ
यदि तपाईँले साइन थिटाको भ्यालु जिरो गर्नुहुन्छ भने यो कति आउँछ माइनस थ्री को होल स्क्वायर र त्यसको अगाडि भनेको तपाईँको एउटा माइनस आउँछ भने पछाडि माइनस नाइन आउँछ यदि तपाईँले वान राख्नुहुन्छ भने कति आउँछ माइनस आउँछ वान भने पछाडि माइनस वान को होल स्क्वायर भने पछाडि यो भनेको तपाईँको माइनस वान आइरहेछ अब यसमा तपाईँले म्याक्सिमम् कुन हो माइनस ट्वेन्टी फाइभ ठुलो हो कि माइनस नाइन ठुलो हो कि माइनस वान ठुलो हो माइनस वान हो त्यसो भए यसको म्याक्सिमम् भ्यालु तपाईँको माइनस वान हुन आउँछ ठिक छ त यसरी गर्न सकिन्छ अहिले म एकछिनपछि एब्सोल्युट म्याक्सिमम् एन्ड मिनिममको बारेमा पनि डिस्कस गर्नेछौँ त्यहाँ पनि हामीले हल्का कुरा यस्तो बुझ्नेछौँ ठिक छ मेन कुरो भनेको हामी जसलाई जिरो भन्दैछौँ नि त्यो जिरो हुन सक्नु पऱ्यो त्यसको रेन्जमा पर्न सक्नु पऱ्यो साइन थीटा त्यति बेला टू साइन थीटा माइनस थ्रीलाई यदि जिरो गऱ्यो भने त्यो जिरो खासमा हुनै सक्दैन किनभने साइन थीटाको भ्यालु थ्री बाई टू हुन सक्दैन यहाँको केसमा त्यही भएर यसको म्याक्सिमम् भ्यालु हामीले जिरो भन्न मिल्दैन ठिक छ ओके अगाडि बढौँ के भन्छ द नम्बर अफ भ्यालुज अफ एक्स वेयर द फङ्सन एफएक्स भनेको कस एक्स प्लस कस एक्स रुट अन्डर टू एटेन्स इट्स म्याक्सिमम् इज अब एक्सको कतिवटा भ्यालु छन् होइन एउटा छ कि दुइटा छ कि छँदै छैन जिरो पनि हुनसक्छ कि इन्फाइनाइट छ होइन कतिवटा छ जति बेला यो जुन हामीले फङ्सन दिएको छ यसले चाहिँ म्याक्सिमम् भ्यालु एटेन गर्छ पहिला कुरा मलाई भन्नुहोस् एकजनाले त्यति बेला भन्नुभएको थियो कि कस एक्स थियो र त्यसै गरी यतातिर साइन एक्स पनि थियो क्यारे होइन अब यसको म्याक्सिमम् भ्यालु वान यसको म्याक्सिमम् भ्यालु वान राखेर वान इन्टु वान भन्न मिल्छ कि मिल्दैन त्यस्तो खाले क्वेसन एकजनाले सोधिराख्नु भएको थियो तर अहिले म त्यस्तै खाले हल्का कन्सेप्ट लगाउन गइरहेको छु यहाँ हेरौँ त एक्सनको लागि माने यो कस एक्स भनेको म्याक्सिमम् छ म्याक्सिमम् हुनको लागि कस एक्सको भ्यालु एक्स भनेको कति हुनुपर्छ जिरो हुनुपर्छ जब एक्सको भ्यालु जिरो हुन्छ कस एक्सको म्याक्सिमम् भ्यालु हुन्छ र त्यो भनेको कति आउँछ वान आउँछ त्यसै गरी यो जुन छ यो पनि म्याक्सिमम् छ कसभित्र एङ्गल छ कसको म्याक्सिमम् भ्यालु वान हुन्छ त्यसो भए यसको जुन भित्रको एङ्गल छ त्यो भनेको जिरो आउनु पऱ्यो जब मैले एक्सको भ्यालु जिरो राख्छु त्यसो भए जिरो इन्टु रुट टू भनेको पनि जिरो नै आउँछ भन्न खोजेको मतलब यति हो मैले दुवैबाट म्याक्सिमम् भ्यालु एटेन गर्न सकिरहेको छु कति बेला जब एक्सको भ्यालु जिरो राख्छु तपाईँले अब जे गरे पनि एक्सको भ्यालु अरू जेसुकै राखे पनि तपाईँले 90 राख्नुहोस् 30 राख्नुहोस् जे पनि राख्नुहोस् यो चाहिँ के हुन्छ म्याक्सिमम् भ्यालु यसले दिँदैन कस एक्सको भ्यालु म्याक्सिमम् यसले दिँदैन तपाईँले फेरि अब अर्को 360 राख्न सक्नुहुन्छ त यसले म्याक्सिमम् देला तर यसले म्याक्सिमम् दिँदैन यसले वान देला तर यसले दिँदैन अथवा यसले वान दियो भने यसले दिँदैन म्याक्सिमम् दुवैबाट आउने कन्डिसन एउटा मात्रै मैले देखेँ जब एक्सको भ्यालु जिरो हुन्छ र म्याक्सिमम् भ्यालु वान प्लस वान भनेको टू आउँदो रहेछ त्यही भएर एक्सको भ्यालु जिरो भनेको एन्सर हो फङ्सनको म्याक्सिमम् भ्यालु टू हो एक्सको कतिवटा भ्यालु हो नम्बर अफ एक्स भनेको तपाईँको एउटा मात्रै रहेछ जुन भनेको एक्सको भ्यालु जिरो हो त्यसो भए नम्बर अफ एक्स भन्दाखेरि एउटा मात्रै हो वान हुन्छ जुन चाहिँ बीमा छ कसैले केही प्रब्लम छ ल म फेरि भन्छु यो जुन हामीले दिएको छ कस एक्स प्लस कस एक्स रुट अन्डर टू मैले एक्सनको लागि विचार गर यो टोटलै म्याक्सिमम् गराउनु छ हो कि नै टोटललाई म्याक्सिमम् गराउनु पर्नेछ तपाईँलाई एक्स भनेको त डोमेन हो डोमेन तपाईँले जे पनि दिन सक्नुहुन्छ होइन जिरो 90 डिग्री यतातिर पनि दिन सक्नुहुन्छ नेगेटिभ नम्बर पनि दिन सक्नुहुन्छ नो प्रब्लम तपाईँले जे दिए पनि तपाईँले थाहा छ कस एक्सको जुन अब रेन्ज छ त्यो भनेको माइनस वानदेखि लिएर प्लस वानसम्म नै जान्छ हो कि नै माइनस वानदेखि लिएर प्लस वानसम्म नै जान्छ र तपाईँले चाहिएको म्याक्सिमम् भ्यालु हो त कस एक्सको म्याक्सिमम् हुनसक्ने भ्यालु के हो वान हो कि नै कस एक्सको म्याक्सिमम् हुनसक्ने भ्यालु भनेको वान हो कति बेला जब एक्सको भ्यालु तपाईँको जिरो हुन्छ हो कि नै कस जिरो भनेको वान हो यो ठिक छ ओके त्यसै गरी एक्सको लागि यसको लागि पनि हेरौँ न कस एक्स रुट अन्डर टू होइन यो भित्रको एङ्गल त हो नि ठिकै छ यो पनि कस थिटा जस्तै त हो नि कस थिटाको म्याक्सिमम् भ्यालु वान हो कति बेला जब भित्रको एङ्गल जिरो हुन्छ भित्रको एङ्गल जिरो हुनको लागि एक्स भनेको कति हुनुपर्छ जिरो नै हुनुपर्छ एक्स जिरो भयो भने यो जिरो हुन्छ ठिक छ यो त्यसो भए मैले यसरी के बुझेँ भन्दाखेरि नि यो दुइटै म्याक्सिमम् भयो भने त टोटल म्याक्सिमम् अटोमेटिक नै हुन्छ हो कि नै दुइटै म्याक्सिमम् भयो भने टोटल म्याक्सिमम् हुन्छ तर दुइटै म्याक्सिमम् हुनको लागि कति बेला हुँदो रहेछ जब एक्सको भ्यालु जिरो हुँदो रहेछ
एउटा मात्रै कन्डिसन हो तपाईहरुको दिमागमा होला कि कोसेक्सको टेबलमा एउटा मात्रै हो र एक्समेले 0 हुँदाखेरि मात्रै 1 आउँछ र हैन थुप्रै छ यहाँ यदि तपाईले ग्राफ हेर्नुहुन्छ भने कोसेक्सको ग्राफ त यही हो यहाँ चाहिँ माइनस 1 हो यहाँ प्लस 1 हो यदि तपाईले 360 मा जानुहुन्छ भने कोस 360 भनेको फेरि 1 आउँछ ठिकै छ तर जब 360 रूट अंडर 2 ले मल्टिप्लाई गर्नुहुन्छ यो भ्यालुमा त 1 आउँदैन नि त यो 1 हो यो चाहिँ समथिङ 1 भन्दा सानो आउँछ मानम कि 0.9 आयो एक्सिनको लागि त्यसैले 1 + 0.9 भनेको त 1.9 मात्र आउने हो तर जब तपाईले x को भ्यालु 0 राख्नुहुन्छ यो टोटल फंक्शनको भ्यालु तपाईको 1 + 1 2 आउँछ त्यसैले म्याक्सिमम दिने भनेको एउटा मात्र कन्डिसन हुँदो रहेछ जति बेला x को भ्यालु 0 हुन्छ त्यति बेला म्याक्सिमम हुन्छ म्याक्सिमम भ्यालु 2 हुन्छ र x को भ्यालु एउटा मात्र हुँदो रहेछ त्यसैले नम्बर अफ x भनेको 1 हुन्छ भन्नुस् ला त्यसो भए इरेज गरे अर्को क्वेशनमा जाऊ क्वेशनमा जानु भन्दा अगाडि सर्टकट छ तपाईले जसरी x स्क्वायर बुझ्नु भयो ठ्याक्कै मोडुलसको कन्सेप्ट पनि त्यस्तै छ मोडुलस भनेको के हो नेगेटिभलाई पनि पोजिटिभ गर्दिन्छ x स्क्वायरले पनि नेगेटिभलाई पोजिटिभ गर्दिन्छ पोजिटिभ त अलरेडी पोजिटिभ हुन्छ हैन ठिकै छ मोडुलस भनेको मोडुलस अफ x को यदि मिनिमम भ्यालु मैले भने भने किनभने मोडुलस अफ x भनेको जहिले पोजिटिभ हो भने पछि 0 हुन्छ कि 0 भन्दा ठूलो हुन्छ यो जुन भ्यालु छ 0 हुन्छ कि 0 भन्दा ठूलो हुन्छ त्यसो भए मिनिमम भ्यालु भनेको यसको 0 हुँदो रहेछ ठीक छ मिनिमम भ्यालु यसको 0 हो मिनिमम भ्यालु अफ मोडुलस अफ x भन्दाखेरि कति हुँदो रहेछ 0 हुँदो रहेछ अब कुरो हुन्छ कति बेला 0 आउँछ त जब भित्रको कुरो 0 हुन्छ त्यति बेला हुन्छ मिनिमम भ्यालु त x 0 हुँदाखेरि 0 को मोडुलस गर्नुस् कति आउँछ तपाईको 0 आउँछ हैन त यो कुरो बुझे होला मिनिमम भ्यालु अफ मोडुलस अफ x भनेको 0 हो कति बेला जब x को भ्यालु 0 हुन्छ त्यसैगरी म्याक्सिमम भ्यालु अफ यदि माइनस अफ मोडुलस x हेर्नु हुन्छ भने अब यसमा मिनिमम सोध्दैन किनभने मोडुलस अफ x भनेको जहिले पोजिटिभ हो त्यसको अगाडि माइनस लागिसके पछाडी जुन माइनस अफ मोडुलस x छ त्यो भनेको जहिले पनि 0 हुन्छ कि 0 भन्दा सानो हुन्छ त्यसो भए म्याक्सिमम भ्यालु भनेको 0 हो र कति बेला जब x को भ्यालु 0 राख्नुहुन्छ x को भ्यालु 0 राख्नुहुन्छ भने माइनस अफ मोडुलस अफ 0 भनेको 0 आउँछ ठीक छ यसमा कसले प्रब्लम छ जस्ट फर्मुला कमन सेन्स को कुरा फर्मुला भन्दा पनि अर्को हेर मिनिमम भ्यालु अफ मोडुलस अफ x - b हामीलाई यदि x - b अथवा x + b यस्तो खालेको यदि मिनिमम भ्यालु चाहियो भने कसरी गर्ने त्यो चाहिँ बुझौं एट x = b / a मा हुन्छ मैले ठ्याक्कै a बाट कन्सेप्ट भने मिनिमम होस् अथवा म्याक्सिमम होस् त्यो निकाल्नको लागि मिनिमम कति बेला हुँदो रहेछ जब यसको अगाडि प्लस हुँदो रहेछ म्याक्सिमम कति बेला हुँदो रहेछ जब यसको अगाडि माइनस हुँदो रहेछ ठीक छ त्यसैगरी मिनिमम अथवा म्याक्सिमम कति बेला हुँदो रहेछ जब मोडुलसको भित्रको कुरो 0 हुँदो रहेछ जब मोडुलसको भित्रको कुरो 0 हुँदो रहेछ त्यसैले यो पनि मिनिमम हुन्छ किनभने यसको अगाडि प्लस हो र मिनिमम कति बेला हुन्छ जब यसको मोडुलसको भित्रको कुरो 0 हुन्छ मोडुलसको भित्रको कुरोलाई 0 गरे भने यहाँबाट x आउँछ मेरो x को भ्यालु जब b / a हुन्छ यहाँ b / a राख्नुस् यो भ्यालु 0 आइदिन्छ त्यही भएर यसको मिनिमम भ्यालु 0 भनिएको यो ठीक छ यो ठीक छ ठीक छ सर ओके त्यसैले अब क्वेशन हेरम द मिनिमम भ्यालु अफ मोडुलस अफ 4x - 20 कति हुन्छ मोडुलस अफ 4x - 20 को मिनिमम भ्यालु कति हुन्छ हजुर 5 मिनिमम भ्यालु त मोडुलस को 0 नै हुन्छ नि मिनिमम भ्यालु मोडुलस को 0 नै हुन्छ नि कति बेला 0 हुन्छ जब x को भ्यालु 5 हुन्छ 4 * 5 - 20 भनेको 0 को मोडुलस 0 ठीक छ त्यसो भए आन्सर कति अप्सन डी मिनिमम भ्यालु सोधेको छ हामीले कति बेला हुन्छ त्यो सोधेको छैन यो बुझ्नु भयो कि नै यस सर ओके भुवन पन्त के भयो धेरै हाँसिराख्नु भएको छ ल हेरौँ त द मिनिमम भ्यालु अफ मोडुलस अफ 4x - 20 इज एट हो अब भन्नुहोस् कति बेला हुन्छ एट यहाँ x इक्वल्स टु पनि भन्या होला ठिक छ x को भ्यालु कति हुँदाखेरि यो जुन हाम्रो मोडुलस अफ रुट मोडुलस अफ 4x - 20 चाहिँ मिनिमम हुन्छ कति बेला भन्नुहोस् त जब x को भ्यालु अब चाहिँ सिम्पली चाहिँ बुझ्नुहोस् यो 0 गर्ने बेलामा हैन माइनस 20 कस्तो 0 गर्ने बेलामा त्यसो भए यहाँबाट x निकाल्न सकिन्छ 5 आउँछ 5 भनेको अप्सन अब बल्ल 5 आयो एकदमै आयो ल
त्यसो भए अर्को हेरौँ. द फङ्सन एफएक्स इक्वल्स टु वन माइनस मोडलस अफ एक्स हेज अ. यो फङ्सन जुन दिएको छ वन माइनस मोडलस अफ एक्स हेज अ मिनिमम एट एक्स इक्वल्स टु जिरो, म्याक्सिमम एट एक्स इक्वल्स टु जिरो, नाइदर म्याक्सिमम नर मिनिमम एट एक्स इक्वल्स टु जिरो, अ म्याक्सिमम एट एक्स इक्वल्स टु वन. पहिला मलाई भन्नुहोस् डी, पहिला एक्सन पर्खिनुहोस्. हामीलाई जुन अब फङ्सन दिएको छ नि त्यो भनेको कति रहेछ, वन माइनस मोडलस अफ एक्स रहेछ हो. अब भन्नुहोस् मोडलस अफ एक्ससँग म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, मिनिमम हुन्छ हो कि नै. र माइनस अफ मोडलस एक्ससँग के हुन्छ, म्याक्सिमम हुन्छ, म्याक्सिमम. त्यसो भए यो क्वेसनको त म्याक्सिमम मिनिमम त हुनै सक्दैन, यो पनि हुँदैन, बी हो कि डी हो एन्सर. ठिक छ, अब मलाई भन्नुहोस् यसमा वान पनि थपिदियो, यो क्वेसनसँग त मतलबै हुँदैन नि हामीलाई, होइन. ठिक छ, त्यो म्याक्सिमम भेल्यु निकाल्ने बेलामा मात्र यो जोडिदिने एन्सरमा, त्यति मात्रै फरक पर्ने. अब यो म्याक्सिमम त हुन्छ, कति बेला हुन्छ, जब मोडलसको भित्र जिरो हुन्छ, त एक्स इक्वल्स टु जिरो हुँदाखेरि, एक्स इक्वल्स टु जिरो हुँदाखेरि यो म्याक्सिमम हुन्छ, अप्सन बी हुने हो. यो बुझ्नु भयो, कसैले सोध्छ म्याक्सिमम भेल्यु कति हुन्छ नि, म्याक्सिमम भेल्यु नै निकाल्नु पऱ्यो भने कति हुन्छ नि. ल ठिकै छ, वानको वान नै हुन्छ, यसको त म्याक्सिमम भेल्यु जिरो हो, वान माइनस जिरो भनेको वान हुने हो. ठिक छ, बुझ्यो होइन. ओके, त्यसो भए इरेज गरेँ, अर्को हेरौँ. द मिनिमम भेल्यु अफ एफएक्स इक्वल्स टु फाइभ मोडलस अफ एक्स प्लस एक्स माइनस थ्री, यस पछाडि केही पनि छैन तर त्यहाँ छ खासमा, यो मोडलस क्लोज गर्न बिर्सेको हो, यति छ इज. यसको भेल्यु चाहिँ कति हुन्छ, एउटा कुरा याद गर्नुहोस् है, मैले खासमा छुट्टा छुट्टै भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि नि, एकछिन पर्खिनुहोस् तपाईँले गर्नुभन्दा अगाडि, एक्स माइनस बी छ नि, अब प्लस छ भने के हुन्छ, मिनिमम हुन्छ होइन. अब यो मिनिमम त हुन्छ, मिनिमम भेल्यु कति हुन्छ, जिरो हुन्छ, कति बेला हुन्छ, जब यो चाहिँ जिरो हुन्छ, यसरी भनेको थिएँ. यहाँबाट तपाईँले एक्सको भेल्यु निकाल्नु भयो, त्यो ठिक छ. अब कुरो के हुन्छ भन्दाखेरि, जब दुई तिनवटालाई यसरी जोडेर एक ठाउँमा ल्याइदियो भने, दुई तिनवटा मोडलसलाई एक ठाउँमा ल्याइदियो भने, हामीले के गर्छौँ भन्दाखेरि नि, अब सबैको मोडलसको भित्रको भेल्युलाई जिरो गर्ने, त्यहाँबाट एक्सको भेल्यु आउँछ नि. जसरी यो क्वेसनलाई हेर्नुहोस्, हामीले दिएको छ फाइभ मोडलस अफ एक्स प्लस मोडलस अफ एक्स माइनस थ्री. ठिक छ, अब हामी यसलाई दुईवटा जस्तो ट्रिट गरौँ, ठिक छ, छुट्टा छुट्टै ट्रिट गरौँ, एउटा यो र अर्को यो. अब यो चाहिँ मिनिमम हुनको लागि, आडी प्लस र मिनिमम हुन्छ, यो मिनिमम हुनको लागि एक्स भनेको कति हुनुपर्छ, जिरो हुनुपर्छ. ठिक छ, मोडलसको भित्रको कुरो जिरो हुनुपर्छ, यो मिनिमम हुनको लागि होइन, मोडलसको भित्रको कुरो जिरो हुनुपर्छ. यो बुझ्नुहुन्छ लेखेको, छुट्टा छुट्टै मैले अहिले इभ्यालुएट गर्दैछु. त्यसो भए यहाँबाट एक्सको भेल्यु मेरो थ्री आउने भयो, यहाँबाट एक्सको भेल्यु जिरो आउने भयो, अहिलेसम्मको बुझिएको छ कुरो. ओके, ल हेर्नुहोस्, अब हामी चेक गर्नुपर्ने हुन्छ जिरोमा मिनिमम आउँछ कि थ्रीमा मिनिमम आउँछ. त्यसो भए एकचोटि एक्स इक्वल्स टु जिरोमा यो फङ्सनको भेल्यु निकालौँ. ठिक छ, अब यो जुन फङ्सन छ त्यसमा हामी एक्सको भेल्यु जिरो राखेर चेक गरौँ. ठिकै छ, राखेँ, राख्दाखेरि कति हुन्छ, फाइभ एक्सको भेल्यु जिरो राखिदिए प्लस, अब एक्सको भेल्यु जिरो राखिदिए, कति आउने भयो यो, यो चाहिँ तपाईँको जिरोको मोडलस जिरो हो, जिरो इन्टु फाइभ भनेको जिरो हुन्छ, यहाँ माइनस थ्रीको मोडलस थ्री हुन्छ, त्यसो भए यो थ्री आउने भयो. त्यसै गरी अर्को भनेको एक्स इक्वल्स टु थ्रीमा चेक गर्नुपर्ने हुन्छ, त्यसो भए यो पनि गरौँ. एफ थ्री भनेको निकालौँ त कति आउँदो रहेछ, फाइभ मोडलस अफ थ्री हुने भयो प्लस ट्वेन्टी भनेको थ्री माइनस थ्री हुने भयो. त्यसो भए यो भनेको त जिरोको मोडलस जिरो हो, यो थ्रीको मोडलस थ्री इन्टु फाइभ भनेको फिफ्टिन आउँछ, हामीले सोधेको मिनिमम हो. अब थ्री मिनिमम हो कि फिफ्टिन मिनिमम हो, अफकोर्स थ्री मिनिमम हो, त्यही भएर एन्सर भनेको थ्री हुन्छ, सी हुन्छ. बुझ्या छ, ओके, ल. त्यसो भए ठ्याक्कै यस्तै प्याटर्नमा एउटा अर्को क्वेसनसँग त्यो हेरौँ त. द मिनिमम भेल्यु अफ मोडलस अफ एक्स माइनस थ्री प्लस मोडलस अफ एक्स माइनस टू प्लस, यहाँ चाहिँ मोडलस अफ एक्स छ र माइनस फाइभ मोडलस छ, यो गर्नुहोस् त कति आउँछ. एक्स माइनस थ्री दिएको छ, एक्स माइनस टू दिएको छ, त्यसै गरी तपाईँको एक्स माइनस फाइभ दिएको छ,
यसको चाहिँ मिनिमम भ्यालु चाहियो हामीलाई। त्यसो भए यसलाई जिरो गर्नुहुन्छ भने एक्सको भ्यालु 3 आउँछ, यसलाई गर्नुहुन्छ भने एक्सको भ्यालु 2 आउँछ। धेरैले अप्सन ए भन्दै हुनुहुन्छ, पहिला पनि 3 नै आएको थियो, अहिले पनि 3 नै आउँछ। ल त्यसो भए पहिला म 3 राखेर चेक गरेँ भने यो 0 आउँछ, यो भनेको तपाईँको 1 आउँछ, यो भनेको तपाईँको 2 आउँछ, भने साढे 3 आउने भयो। यदि मैले 2 राखेर चेक गरेँ भने यो 1 आउँछ, यो 0 आउँछ, यो 3 आउँछ, भने पछाडि 4 आउने भयो। यदि मैले 5 राखेर चेक गरेँ भने यो 2 आउँछ, अनि यो भनेको 3 आउँछ, यो भनेको 0 आउँछ, भने पछाडि 5 आउने भयो। तिनटैमा मिनिमम भनेको त मैले 3 देखेँ, त्यही भएर अप्सन ए आउने भयो। यो एबिसी भनेको अप्सन लेखाएँ होइन, जस्ट मैले यो भ्यालु राखेर चेक गरेको। सबैले बुझ्नुभएको छ जस्तो लाग्छ, किनभने सबैले त्यही एन्सर दिनुभएको छ है। त्यसो भए अगाडि बढौँ। अगाडि बढ्नुभन्दा अगाडि अर्को हामीसँग फर्मुला छ क्वाड्रेटिक इक्वेसनको लागि। मानौँ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी भनेको कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ, त्यसमा भन्नै पर्दैन, क्वाड्रेटिक फङ्सन हो, तपाईँहरूले थाहा छ। अब यसको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु, र एउटा अझै कुरो थाहा होला तपाईँहरूलाई, जब मैले उतातिर पढाएको थिएँ के भन्छ एप्लिकेसन अफ इन्टिग्रेसनमा हल्का ग्राफहरूको पनि कुरा गरेको थिएँ, सेकेन्ड डिग्रीको जुन इक्वेसन हुन्छ त्यो जहिले पनि पाराबोला हुन्छ। त यो पाराबोला होइन, यो आइदर तपाईँको अपवर्ड हुन्छ कि यस्तो तपाईँको डाउनवर्ड हुन्छ होइन। त अपवर्ड भयो भने यो मिनिमम भ्यालु हो, यदि डाउनवर्ड भयो भने यो भनेको म्याक्सिमम भ्यालु हो। त दुवै एकैचोटि पोसिबल हुँदैन, आइदर म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ। त कुरो हुन्छ कि म्याक्सिमम भ्यालु हुन्छ कसरी थाहा पाउने, कि मिनिमम हुन्छ कसरी थाहा पाउने। त म्याक्सिमम हुनको लागि यो जुन एक्स स्क्वायरको जुन कोफिसियन्ट छ नि त्यो भनेको नेगेटिभ हुनुपर्छ, एक्स स्क्वायरको कोफिसियन्ट नेगेटिभ हुनुपर्छ। अब तपाईँले भन्नुहुन्छ यो मैले त फर्स्ट डेरिभेटिभलाई जिरो गरेर सेकेन्ड डेरिभेटिभ निकालेर त्यहाँबाट पनि चेक गर्न सक्छु, हो गर्न सक्नुहुन्छ, मैले पनि यो फर्मुला बिर्सिँदाखेरि त्यहीँ गर्ने हो, तर जबसम्म मलाई याद हुन्छ मैले डाइरेक्ट फर्मुला युज गर्छु, ठिक छ। त तपाईँले जुन सही लाग्छ त्यो गर्नु होला, मैले दुइटै सिकाइदिउँला, केही छैन। म्याक्सिमम भ्यालु कब हुन्छ, जब एको भ्यालु जिरोभन्दा सानो हुन्छ भनेको निगेटिभ हुन्छ, यहाँ जब निगेटिभ हुन्छ तब म्याक्सिमम हुन्छ। मिनिमम कति बेला हुन्छ, जब यो एक्स स्क्वायरको कोफिसियन्ट भनेको पोजिटिभ हुन्छ, ठिक छ। अब कुरो हुन्छ, तपाईँले थाहा पाइसक्नुभयो कुनै एउटा मात्रै हुन्छ, म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ। अब म्याक्सिमम होस् अथवा मिनिमम होस् भ्यालु दुवैको सेमै आउँछ, दुवै एकैचोटि हुने नै होइन। म्याक्स पोजिटिभ भयो भने तपाईँको मिनिमम हुन्छ, एको भ्यालु यदि निगेटिभ छ भने म्याक्सिमम हुन्छ। फर्मुला के हो म्याक्सिमम अथवा मिनिमम निकाल्ने, 4ac माइनस बी स्क्वायर अपन 4a हो। तपाईँले यो फर्मुला कति देखे देखे जस्तो लाग्छ होला, क्वाड्रेटिक इक्वेसनमा डिस्क्रिमिनेन्ट भनेको बी स्क्वायर माइनस 4ac हुन्छ, यहाँबाट माइनस कमन लिनुहुन्छ भने ठ्याक्कै त्यस्तै देखिन्छ, नत्र भने यस्तै याद गर्नुहोस्, 4ac माइनस बी स्क्वायर अपन 4a, ठिक छ। यो भ्यालु चाहिँ याद राख्नु होला, यो भनेको म्याक्सिमम अथवा मिनिमम हो। कतै कतैतिर के पनि सोधिन्छ भन्दाखेरि नि, अब कुनै पाराबोलाको यस्तो इक्वेसन दिएर ल भन्नुहोस् त यसको भर्टेक्स कति हो, हो भर्टेक्स भनेको जुन तपाईँले निकाल्नुहुन्छ यो भनेको वाई कोअर्डिनेट हो कि, यो वाई कोअर्डिनेट हो, एक्स कोअर्डिनेट अब तपाईँले निकाल्न सक्नुहुन्छ। यो वाई कोअर्डिनेट हुँदाखेरि एक्स कोअर्डिनेट कति हुन्छ त्यो थाहा पाउन सक्नुहुन्छ, त यो वाई कोअर्डिनेट हो, ठिक छ। त यही भनेको हाम्रो म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, म्याक्सिमम मिनिमम भनेको यसले डिटर्माइन गर्ने हो एले। ओके, अब कुरो हुन्छ कहिलेकाहीँ यो पनि सोधिन्छ, म्याक्सिमम मिनिमम त तपाईँले भन्नुभयो, अब भन्नुहोस् एक्सको भ्यालु कति हुँदाखेरि, एक्सको भ्यालु कति हुँदाखेरि यो म्याक्सिमम हुन्छ अथवा एक्सको भ्यालु कति हुँदाखेरि यो मिनिमम हुन्छ, त्यो थाहा पाउनको लागि हामी एक्स इक्वल्स टु माइनस बी अपन 2a गर्छौँ, ठिक छ। एक्स इक्वल्स टु माइनस बी अपन 2a गऱ्यो भने यो जुन भ्यालु दिन्छ यति बेला चाहिँ यो जुन हाम्रो फङ्सन छ क्वाड्रेटिक फङ्सन यो चाहिँ म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ। म्याक्सिमम मिनिमम हुनको लागि कन्डिसन त यो भइहाल्यो, तर यो सबै नगरिकन तपाईँले डाइरेक्ट डेरिभेटिभको मेथडबाट पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ दुवै देखाउन चाहेँ। अब फर्स्ट क्वेसनमा जानुभन्दा अगाडि मलाई लाग्छ अहिले चाहिँ हामीले ब्रेक लिनुपर्छ होला होइन, यसको क्वेसन चाहिँ गरौँला, त्यसको भन्दा अगाडि 10 मिनटको ब्रेक लिऊँ। र ब्रेकमा जानुभन्दा अगाडि मैले चाहिँ तपाईँलाई दुईवटा फर्म लिङ्क दिन खोजेँ, एउटा भनेको के छ भन्दाखेरि केही छैन ल, एउटा लिङ्क भनेको तपाईँको काठमाडौँ युनिभर्सिटीको बारेमा जुन वेबिनार हुनेवाला छ त्यसको लागि छ, र अर्को भनेको आजको चाहिँ एटेन्डेन्स फर्म हो होइन, त्यसमा चाहिँ तपाईँले लास्टमा फिडब्याक दिन सक्नुहुनेछ। त्यही भएर मैले सजेस्ट गर्छु यो फर्म चाहिँ लास्टमा भन्नुहोला, अहिले म चार्टमा राखिदिइरहेको छु, तपाईँले चाहिँ अहिले ओपन गर्दा हुन्छ अथवा यो लिङ्कलाई कतितिर सेभ गर्दा हुन्छ, मैले चाहिँ तपाईँहरूलाई चार्टमा राखिदिइरहेको छु, सबैले भन्नुहोला ल। छुट्टा छुट्टै ठिकै छ, कसैले केही पढाउनु छ
डिस्कस गर्दा हुन्छ हामीले तबसम्म हेलो सबैजना आउट हुनुभएको छ क्या अब हामी फेरि 4:45 चाहिँ सुरु गरौँला एउटा एकजनाले प्रब्लम आएछ म त्यसलाई हल्का फेरि देखाउन खोजेँ तपाईँको प्रब्लम भनेको कस एक्स प्लस कस एक्स इन्टु छ स्क्वायर रुट अफ 2 छ होइन यही थियो नि हाम्रो क्वेसन ल यदि तपाईँले यो जुन फङ्सन छ होइन त्यसको ग्राफ बनाउनुहुन्छ भने यस्तो भन्छ क्या ठिक छ यो देखिएको छ ग्राफ देखिएको छ ल क्वेसन कुन हो एकचोटि म देखाउन चाहे किनभने त्यो रेकर्डिङमा आएको छैन जस्तो लाग्छ मलाई ल यो क्वेसनको जुन ग्राफ छ यदि मैले बनाएँ भने यस्तो आउँछ अब यो ग्राफ भनेको यसैबाट हेरेर हामीले भन्न सक्छौँ म्याक्सिमम् कति बेला हुँदो रहेछ यहाँ त म्याक्सिमम् हो यहाँ मिनिमम हो यहाँ म्याक्सिमम् थुप्रै म्याक्सिमम् मिनिमम पोइन्टहरू छ ठिक छ अब हामीले क्वेसनमा सोधेको खासमा के हो द नम्बर अफ भ्यालुज अफ एक्स वेयर द फङ्सन यति अटेन्स इट्स म्याक्सिमम् इज हेरौँ त यो जुन अब यसमा जति पनि भ्यालुहरू छ सबभन्दा म्याक्सिमम् भनेको 2 मैले देखिरहेको छु यसमा हेर्नुहुन्छ भने यो जुन भ्यालु आएको छ यसको भन्दा यो सानो छ यो र यो यसभन्दा सानो छ हो कि नै यहाँ जुन भ्यालु छ 2 छ र यसको जुन भ्यालु छ त्यो भनेको त्यसभन्दा सानो छ यहाँ देख्न सक्नुहुन्छ नि यसकोभन्दा होचो छ यो हो कि नै यसभन्दा झन् होचो छ यो देखिराख्नु भएको छ त म्याक्सिमम् जुन पोइन्ट छ त्यो भ्यालु आएको भनेको एक्स इक्वल्स टु 0 हुँदाखेरि यो सबभन्दा म्याक्सिमम् भ्यालु 2 आउँदो रहेछ हो कि नै एक्सको भ्यालु 0 हुँदाखेरि यो भनेको 2 आउँदो रहेछ त एउटा भ्यालु हो जहाँ चाहिँ सबभन्दा म्याक्सिमम् आउँदो रहेछ यसमा एउटा अझै कुरो कसैले यो पनि क्वेसन गर्न सक्छन् होइन इन्फाइनाइट पनि एक तरिकाले एन्सर भन्न सकिन्छ के हुन्छ भन्दाखेरि नि साइन एक्स कस एक्सहरू जुन ग्राफ हुन्छ त्यो भनेको तपाईँको साइनोसोइडल हुन्छ होइन अथवा कोसोसोइडल भन्न सकिन्छ यसरी चाहिँ जाने हो त यसमा चाहिँ के हुन्छ भने हरेक तलदेखि माथितिर जाँदाखेरि जसरी यसरी गइरहेछ फेरि माथिबाट तल आइरहेछ त यो भनेको म्याक्सिमम् पोइन्ट हो यो मिनिमम पोइन्ट हो यो म्याक्सिमम् पोइन्ट हो त्यसरी म्याक्सिमम् पोइन्ट हेर्दाखेरि धेरै छ तर सबभन्दा म्याक्सिमम् भनेको 2 हो र 2 लागि त एउटा मात्रै पोइन्ट छ त्यही भएर एउटा मात्रै हुन्छ ठिक छ यदि मैले यसमा ट्यान्जेन्ट तपाईँले तानेर देखायो भने एकछिन म यसमा ट्यान्जेन्ट पनि देखाउन खोजेँ ओके एटेक्सी कस्ट 0 एउटा ट्यान्जेन्ट बनाइदिउँ ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त मैले यसमा ट्यान्जेन्ट बनाउँदाखेरि यो जुन लाइन छ नि कतै पनि टच गरेन कतै पनि टच गरेन यो 2 भनेको एउटा मात्रै पोइन्टमा भ्यालु आइरहेछ अरू कतैतिर पनि आएन हेर्न सक्नुहुन्छ अब यो ग्राफलाई मैले सानो गर्दाखेरि यता टच गरेँ जस्तो देखेको छ तर यसलाई मैले यदि जुम गरेँ भने यो टच गरेको छैन देख्नुभयो तर भन्नुहुन्छ कि इक्जाममा त हामीलाई यस्तो सफ्टवेयर थोरै हुन्छ र सफ्टवेयर छैन मैले भनिसकेँ पहिला मैले यो भिडियो चाहिँ तपाईँले भोलि युट्युबमा हेरेर त्यसबाट रिभिजन गर्नुहोला मैले दुईचोटि नै बुझाएको थिएँ यो कुरोलाई तर अहिले ग्राफबाट झन् क्लियर हुन्छ जस्तो लाग्छ मलाई ठिक छ ओके त्यसो भए हामी चाहिँ अब सुरु गरौँ हाम्रो जुन सर्टकट थियो कहाँ थियौँ हामी एन्सर म्याक्सिमम् भ्यालु सोधेको होइन कतिवटा पोइन्ट छ जहाँ चाहिँ म्याक्सिमम् छ भनेर सोधेको हो ठिक छ म्याक्सिमम् भ्यालु त 2 ल हेरौँ त हामीले यो सर्टकट बुझिसक्यौँ होइन कुनै क्वाड्रेटिक फङ्सन दिएको छ भने म्याक्सिमम् मिनिमम थाहा पाउनको लागि एक्स स्क्वायरको कोएफिसिएन्ट हेर्ने त्यसै गरी म्याक्सिमम् भ्यालु 4ac माइनस बी स्क्वायर अपन 4a हुन्छ म्याक्सिमम् मिनिमम हुनको लागि एक्सको भ्यालु माइनस बी अपन 2a हुन्छ ओके त्यसो भए यसको बेस्टमा क्वेसन हेरौँ त फर्स्ट क्वेसन द मिनिमम भ्यालु अफ एक्स स्क्वायर प्लस 8x प्लस 17 इज पहिला मलाई यो भन्नुहोस् यो क्वेसनको चाहिँ म्याक्सिमम् भ्यालु हुन्छ कि मिनिमम हुन्छ क्वेसनले त मिनिमम सोधेको छ तर तपाईँले कन्फर्म गर्न सक्नुहुन्छ ल हेर्नुहोस् एक्स स्क्वायर प्लस हो मिनिमम नै हुनुपर्छ 8x प्लस 17 छ र एक्स स्क्वायरको जुन कोएफिसिएन्ट छ 1 छ एको भ्यालु 1 छ र 1 भनेको 0 भन्दा ठुलो हो
र जब पोजिटिभ आउँछ एक्स स्क्वायरको कोफिसियन्ट त्यति बेला के हुन्छ मिनिमम हुन्छ त्यसो भए यो क्वेसन ठिक छ भन्न मिल्यो होइन यदि यो क्वेसनमा म्याक्सिमम सोधेको भए यो क्वेसन भ्यालिड हुने थिएन अब कुरो हुन्छ म्याक्सिमम भ्यालु चाहिँ अथवा मिनिमम भ्यालु छ होइन त मिनिमम भ्यालु कति हुन्छ त मिनिमम भ्यालुको फर्मुला भन्नुहोस् त कति छ कति हुन्छ फर्मुला 4ac - b² - 4a ल भ्यालु राखिदिनुहोस् 4 टाइम्स ए भनेको कति छ एक्स स्क्वायरको कोफिसियन्ट 1 सी भनेको 17 माइनस बी भनेको 8 को स्क्वायर गर्नु पर्यो डिवाइड बाई 4 टाइम्स ए भनेको एक्स स्क्वायरको कोफिसियन्ट भनेको 1 अब यो गर्दाखेरि कति आयो सुमिनाले एन्सर दिए जस्तो लाग्छ मलाई ए भन्नुभएको छ यो भ्यालु 1 आउँछ र गर्नुहोस् त यो 68 हुन्छ हो 4/4 भन्ने पछाडि 1 हुन्छ ठिक छ ओके ए हुने भयो एउटा अझै कुरो यो क्वेसनलाई चाहिँ हामीले त यसरी डाइरेक्ट गरिदियौँ होइन कुरो आउँछ कि यदि तपाईँले यो डाइरेक्ट फर्मुला नलगाएर यदि बिर्सिनु भयो फर्मुला अथवा थाहा छैन त्यसो भए तपाईँले प्रोसेसबाट जानुपर्ने हुन्छ होइन त्यो के हुन्छ भन्दाखेरि नि हामी यसको फर्स्ट डेरिभेटिभ पहिला जिरो गर्छौँ कुनै पनि फङ्सन म्याक्सिमम अथवा मिनिमम हुनको लागि त्यसको फर्स्ट डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ त्यसो भए एक्स स्क्वायरको डेरिभेटिभ 2x हुने भयो 8xको भ्यालु 8 हुने भयो त्यसै गरी यसको सेकेन्ड डेरिभेटिभ हामी निकालेर त्यहाँबाट चेक पनि गर्न सक्छौँ कि यो म्याक्सिमम हो कि मिनिमम हो यसको सेकेन्ड डेरिभेटिभ कति हुन्छ 2xको डेरिभेटिभ 2 हो र 8को डेरिभेटिभ 0 हुन्छ कन्स्टेन्टको डेरिभेटिभ 0 कुनै पनि फङ्सन म्याक्सिमम होस् अथवा मिनिमम हुनको लागि फर्स्ट डेरिभेटिभ 0 गरे यहाँबाट एक्सको भ्यालु आउँछ एक्सको भ्यालु कति आउने भयो -4 आउने भयो ठिक छ अब एक्सको भ्यालु तपाईँले -4 यस सेकेन्ड डेरिभेटिभमा ल्याएर राख्नुपर्ने हुन्छ यहाँ त एक्स छँदै छैन यो जहिले पनि 2 हो जुनसुकै भ्यालुमा 0 ठुलो हो 0 ठुलो भयो भने के हुन्छ मिनिमम हुन्छ हामीलाई थाहा छ त्यही भएर यो क्वेसनमा मिनिमम सोधिएको छ ओके त्यसो भए अब मिनिमम भ्यालु कसरी निकाल्ने होला मिनिमम त छ होइन कतिमा जब एक्सको भ्यालु -4 छ त्यसो भए यसमा लगेर एक्सको भ्यालु -4 राख्नु पऱ्यो त -4 स्क्वायर गर्नुहुन्छ त्यस पछाडि तपाईँको +8 × -4 हुन्छ +17 हुन्छ अब यो गर्नुहोस् तपाईँको 1 नै आउनेछ ठिक छ 16 7 31 र यताबाट 33 के अरे 33 अनि 32 माइनस भएर चाहिँ 1 आउनेछ यो बुझ्यो यदि यो क्वेसनमा एक्स स्क्वायरको अगाडि माइनस भएको भए मिनिमम भ्यालु हुन्थ्यो कि म्याक्सिमम भ्यालु हुन्थ्यो यसको म्याक्सिमम हुन्थ्यो अब त्यसै गरी तपाईँले अब निकाल्न सक्नुहुन्छ 4ac - b² / 4a गरेर ठिक छ मैले इरेज गरेँ अब अर्को क्वेसनमा जान्छु त्यो हेरौँ द म्याक्सिमम भ्यालु अफ x/a म्युट गरिदिनुहोस् x/a -x²/2a म्युट गरिदिनुहोस् भन्दैछ ल यसको चाहिँ म्याक्सिमम भ्यालु निकाल्नु पऱ्यो पहिला कुरो बुझ्नु पऱ्यो यो क्वाड्रेटिक इक्वेसन हो एक्स छ एक्स स्क्वायर छ हो क्वाड्रेटिक इक्वेसन हो त क्वाड्रेटिक इक्वेसन जस्तो देखिनु पऱ्यो पहिला हामीले एक्स स्क्वायर लेख्छौँ -x² अब यसको जुन कोफिसियन्ट छ नि त्यसलाई हल्का बाहिर निकालेर लेख्यो भने कति हुन्छ 1 - 1/2 हुन्छ ठिक छ प्लस के छ 1/a टाइम्स तपाईँको एक्स दिएको छ र कन्स्टेन्ट यसमा छैन कन्स्टेन्टको भ्यालु 0 छ सीको भ्यालु तपाईँको 0 छ यस्तो दिएको छ होइन अब यसको अगाडि माइनस छ र हामीलाई म्याक्सिमम् सोधेको छ भन्न खोजेको मतलब जुन यो जुन ए छ नि त्यो पोजिटिभ नम्बर होला त्यही भएर म्याक्सिमम् सोधिरहेछ ठिकै छ त्यसो भए म्याक्सिमम् निकाल्ने हामीसँग फर्मुला छ त्यो फर्मुला लगाएर तपाईँले जस्ट गर्न सक्नुहुन्छ 4ac - b² / 4a अब यो एमा कन्फ्युज नहुनुहोस् यो ए भनेको -1/2a हो र बी भनेको 1/a हो त्यसो भए 4a भनेको एक्स स्क्वायरको कोफिसियन्ट -1/2a गरे c भनेको त 0 छ -b² भन्ने पछाडि 1/a² गरे डिभाइड बाई 4 × a गर्नु पऱ्यो ए भनेको तपाईँको -1/2a रहेछ होइन यो त 0 हुन्छ यहाँबाट आउने भनेको -1/a² एउटा ए काटिन्छ र माइनस पनि काटिन्छ त्यसो भए यो 2 बाँकी रहन्छ तपाईँको 2a 1/2a आएको हो तपाईँहरूको देभा थापाले बी भन्दै हुनुहुन्छ बी आउँछ र ल त्यसो भए यसरी गर्न सक्यो है
यसमा कसैलाई प्रब्लम छ? छैन। ल इरेज गरे, अर्को क्वेसन हेरौँ। अर्कोमा जानुभन्दा हाम्रो अर्को टपिक रहेछ एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमाको बारेमा। अहिलेसम्म हामीले जुन पढ्यौँ नि, सिम्पली अब क्वेसनमा म्याक्सिमम मिनिमम भनेर सोधिन्थ्यो, अथवा कतैतिर लोकल म्याक्सिमम अथवा लोकल मिनिमम भनेर सोधिन्थ्यो। एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा कसरी निकाल्ने त्यसको लागि एउटा म क्वेसन नै देखाउन चाहे, त्यस पछाडि त्यति बेला नै म भनिदिन्छु कसरी निकाल्ने भनेर। द एब्सोल्युट म्याक्सिमम एन्ड एब्सोल्युट मिनिमम भ्यालुज अफ द फङ्सन एफएक्स इक्वल्स टु, तपाईँले यहाँ 2x मलाई लाग्छ यो क्यू होला, एफएक्स जुन दिएको छ तपाईँलाई 2x क्युब माइनस 9x स्क्वायर दिएको छ। ल अब यो जुन फङ्सन छ कहाँ कुन इन्टरभलमा, -2 लिएर 4 इन्टरभलमा यसको एब्सोल्युट म्याक्सिमम र एब्सोल्युट मिनिमम भ्यालु चाहिँ निकाल्नु पऱ्यो। के हुन्छ भन्दाखेरि नि, यदि तपाईँले मानव कि एउटा कर्व बनाएँ मैले, यस्तो छ ठिक छ, यस्तो छ, यदि मैले लोकल म्याक्सिमम लोकल मिनिममको कुरो गर्छु भने जति बेला यो चाहिँ टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ त्यो पोइन्टमा म्याक्सिमम हो कि मिनिमम हो, जसरी यो चाहिँ म्याक्सिमम हुन्छ यो चाहिँ मिनिमम भनिन्छ। तर एब्सोल्युटमा के हुन्छ भन्दाखेरि नि, हामीले इन पोइन्टको भ्यालु पनि हेर्छौँ, त्यही भएर हामीले चाहिँ यसरी इन्टरभल दिइन्छ। जहिले पनि एब्सोल्युट म्याक्सिमम एब्सोल्युट मिनिममको भ्यालु निकाल्दाखेरि तपाईँहरूलाई चाहिँ यसरी इन्टरभल दिइनेछ एदेखि लिएर बीसम्म। के हुन्छ भन्दाखेरि नि, मानव एक्सनको लागि यो जुन ग्राफ छ नि यसरी आइदियो तलतिर। अब हेर्दाखेरि यदि तपाईँले यो ग्राफमा हेर्नुहुन्छ भने, यदि लोकल मिनिमम निकाल्नुहुन्छ भने यो दिन्छ पोइन्ट होइन, किनभने यहाँ टेन्जेन्ट प्यारलल छ। तर एब्सोल्युट हेर्दाखेरि यसको भन्दा सानो भ्यालु त यहाँ देखिन्छ हो कि नै, त्यसो भए हो यो पोइन्टमा चाहिँ मिनिमम भ्यालु आउँछ, त्यसलाई हामी एब्सोल्युट मिनिमम भन्छौँ। त्यसै गरी म्याक्सिममको पनि त्यस्तै कुरो छ, यो हुनसक्छ तपाईँको यतातिर माथितिर जानसक्छ होइन, त हामीले भ्यालुहरू चेक गर्छौँ। अब यहाँनिर हेर्नुहोस् त, यो भ्यालु खासमा म्याक्सिमम हुनुपर्ने हो, तर यहाँनिर पनि म्याक्सिमम देखिएको छ, त्यहाँ टेन्जेन्ट त प्यारलल छैन एक्स एक्सिससँग, तैपनि यहाँको भ्यालु तपाईँले हेर्दाखेरि म्याक्सिमम आउँछ हो कि नै। त्यसो भए यो पोइन्टलाई चाहिँ हामी एब्सोल्युट म्याक्सिमाको पोइन्ट भन्छौँ, यो पोइन्टलाई चाहिँ हामी एब्सोल्युट मिनिमाको पोइन्ट भन्छौँ। त भन्नको यसरी ग्राफ चाहिँ तपाईँले बुझ्नु पर्दैन, तपाईँले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नि, हामीले पहिला जसरी लोकल म्याक्सिमम लोकल मिनिमा निकाल्थ्यौँ नि, फर्स्ट डेरिभेटिभलाई जिरो गरेर त्यहाँबाट पोइन्ट आउँथ्यो, र त्यो पोइन्टमा म्याक्सिमम हुन्थ्यो कि मिनिमम हुन्थ्यो त्यही गर्ने हो। र त्यसको साथसाथै हामीले यो जुन अब तपाईँले दुइटा पोइन्ट दिएको हुन्छ, ए र बी कहाँदेखि ग्राफ सुरु भएको छ, कहाँ इन भइरहेछ, त्यो पोइन्टमा पनि हामी भ्यालु चेक गर्छौँ। त्यसो भए कसरी निकाल्ने त्यो एक्ज्याक्टली स्टेप नै बुझौँ एब्सोल्युट म्याक्समा र मिनिमाको लागि। एन्सर भन्दै हुनुहुन्छ अनिलले ए भनेर, ठिकै छ, एन्सर त गरौँला, पहिला म गरेर देखाउँछु कसरी गर्ने भनेर। पहिला फर्स्ट स्टेप भनेको एब्सोल्युट म्याक्सिमम मिनिमम निकाल्नको लागि पहिलाकै लोकलमा जे गरिन्थ्यो त्यही गर्नुपर्ने हुन्छ। हामीले एफ ड्यास एक्स निकाल्छौँ, त्यसो भए यसको डेरिभेटिभ गर्नुहोस्, कति आउने भयो 6x स्क्वायर आउने भयो, यो भनेको तपाईँको 18x आउँछ ठिक छ। त्यसै गरी यसलाई हामी फेरि पनि जिरो गर्छौँ। अब यसरी जिरो गर्दाखेरि यसबाट मैले 6x कमन लिएँ पहिला, यो बाँकी रहन्छ एक्स, र यहाँ भनेको 3 = 0, त्यहाँबाट एक्सको भ्यालु एउटा 0 आउँछ कि एक्सको भ्यालु 3 आउँछ होइन, दुइटा भ्यालु चाहिँ आउने भयो। अब यो जुन दुइटा भ्यालु छ, हामीले थाहा छ यो पोइन्टमा यो फङ्सन भनेको म्याक्सिमम अथवा मिनिमम हुन्छ, त्यस्तो हुने गरे होइन, त हामीले चाहिँ यो अब सेकेन्ड डेरिभेटिभमा गएर चेक गरिराख्नु पर्दैन म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, किनभने यसमा म्याक्सिमम मिनिमम आए पनि त्यो भ्यालुले चाहिँ हामी म्याक्सिमम मिनिमम भन्दैनौँ। किन भन्दैनौँ, यो जुन हामीलाई अब दुइटा पोइन्ट दिएको छ, कहाँदेखि लिएर कहाँसम्म हाम्रो ग्राफ गइरहेछ, त्यसले पनि हामीहरू डिटरमाइन गर्छ। अब सबैको भ्यालु चेक गर्छौँ, जसले चाहिँ म्याक्सिमम दिन्छ त्यो म्याक्सिमम हो, जसले मिनिमम दिन्छ त्यो मिनिमम हुन्छ। तर भेरिफाई गर्नुपर्ने कुरो के हुन्छ भन्दाखेरि नि, तपाईँले जुन एक्सको भ्यालु निकाल्नुभयो त्यो यो गिभेन इन्टरभलमा पर्नुपर्ने हुन्छ। 0 र 3 भनेको छ, -2 लिएर 4 बिचमा 0 पनि पर्छ, 3 पनि पर्छ। एकछिनको लागि मान्नुहोस्, यो भ्यालु चाहिँ तपाईँको 3 आइदियो र एउटा भ्यालु 5 आइदियो, त्यसो भए 3 त यसको बिचमा पर्थ्यो, 5 चाहिँ पर्दैन, त्यसो भए 5 चाहिँ हामी पोइन्ट लिन मिल्दैन, यति मात्रै हो। अहिलेसम्मको कुरो बुझेछ, केही छ प्रब्लम? ओके,
हामीले पहिलाकै कुरा गर्दैछौँ तर अहिलेको जुन अब एक्सको भ्यालु आउँछ फर्स्ट डेरिभेटिभ जिरो गरेर हामी चाहिँ गिभन लिमिटबाट चेक गर्ने त्यसको लिमिटको भित्र पर्छ भने त्यो पोइन्टलाई राख्ने यदि त्यो पर्दैन भने त्यसलाई नराख्ने ठिकै छ त्यसो भए हाम्रो अहिले दुइटै भ्यालु चाहिँ यसको भित्र परिरहेछ अब हाम्रो काम के हुन्छ भन्दाखेरि जुन हाम्रो फङ्सन दिएको छ यो चारैवटा पोइन्टमा हामी अब त्यसको भ्यालु निकाल्छौँ ठिक छ यो फङ्सन हाम्रो यो हो यो फङ्सनमा हामी जिरो राख्छौँ थ्री राख्छौँ माइनस टू राख्छौँ फोर राख्छौँ त्यो भ्यालु निकाल्ने त्यसो भए एफ जिरो गर्दाखेरि कति आउँछ त्यसै गरी एफ थ्री गर्दाखेरि कति हुन्छ त्यसै गरी तपाईँको एफ माइनस टू गर्दाखेरि कति हुन्छ र अर्को भनेको एफ फोर गर्दाखेरि कति हुन्छ यो भ्यालु चाहिँ निकाल्नु पर्यो अब यो चारैवटा भ्यालुमा जुन चाहिँ म्याक्सिमम हुन्छ त्यो म्याक्सिमम हुने भयो जुन चाहिँ मिनिमम हुन्छ त्यो मिनिमम हुने भयो त्यसो भए एफ जिरो निकाल्नुहुन्छ भनेको जिरो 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 आइदिन्छ हो कि नै जब थ्री राख्नुहुन्छ कति आउँछ गर्नुहोस् त एकजनाले 54, 9 गर्नुहोस् त माइनस 27 माइनस 52 जब 4 राख्नुहुन्छ कति आउँछ फोर राख्दाखेरि हो र कहाँ राख्दै हुन्छ यहाँ राख्दै ल ठिक छ माइनस 16 आउने भयो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन चारवटा हामीले भ्यालु निकाल्यौँ यसमा चाहिँ जुन म्याक्सिमम हुन्छ त्यही भनेको हाम्रो एब्सोल्युट म्याक्सिमम हुनेछ ठिक छ एब्सोल्युट म्याक्सिमम भनेको यो चारैवटा मध्ये जुन छ त्यही जुन ठुलो हुन्छ त्यो भनेको हाम्रो एब्सोल्युट म्याक्सिमम हो अब हेर्नुहोस् जिरो माइनस 27 माइनस 52 माइनस 16 सबै नेगेटिभ छ नेगेटिभ भनेको त सानो हुन्छ जिरो भनेको सबभन्दा ठुलो हुने भयो त एब्सोल्युट म्याक्सिमम भनेको जिरो हुने भयो ठिक छ यो त्यसै गरी मिनिमम हाम्रो जुन एब्सोल्युट मिनिमम हुन्छ यो मध्ये जुन सानो हुन्छ त्यो भनेको एब्सोल्युट मिनिमम हुन्छ अब भन्नुहोस् त यसमध्ये कुन चाहिँ हाम्रो कुन चाहिँ यहाँ चाहिँ सबभन्दा सानो छ भन्नुहोस् त माइनस 16 छ माइनस 52 छ हो माइनस 52 भनेको सबभन्दा सानो छ त्यही भएर जिरो भनेको एब्सोल्युट म्याक्सिमम कहाँ छ एब्सोल्युट म्याक्सिमम जिरो एब्सोल्युट मिनिमम माइनस 52 भन्ने चाहिँ अप्सन ए हुने भयो बुझ्नु भयो बुझ्यो है तर कसैको दिमागमा होला मैले एउटा कुरा त गरेँ मानौँ कि यो एक्सको भ्यालु चाहिँ जिरो आयो जिरो आएन थ्री र फाइभ आयो ठिक छ फाइभ त यसकोमा पर्दैन त्यसो भए हामीले चाहिँ फाइभले चाहिँ काउन्ट गर्दैनौँ ठिक छ अब यो फाइभमा जुन भ्यालु हुन्छ त्यो चाहिँ ननिकाल्ने निकाल्नै पर्दैन माइनस टू फोर र थ्री मात्रै निकाल्ने यसबाट जुन आउँछ म्याक्सिमम म्याक्सिमम जसरी यसमा हेरौँ त माइनस 16 भनेको म्याक्सिमम हुने थियो एब्सोल्युट म्याक्सिमम र मिनिमम भनेको माइनस 52 त्यस्तो हुने थियो तर अहिलेको केसमा त्यस्तो छैन जस्ट मैले बुझाएको ल रेज गरेँ अर्को क्वेसन हेरौँ द एब्सोल्युट म्याक्सिमम एन्ड एब्सोल्युट मिनिमम भ्यालु अफ द फङ्सन एफएक्स इक्वल्स टु एक्सको पावर 3 त्यस पछाडि माइनस है यहाँ 6x² प्लस 9x इन द इन्टरभल 0 to 5 भनेको कति हुन्छ गर्नुहोस् त अब त तपाईँहरूले गर्न सक्नुहुन्छ होला के हुन्छ एब्सोल्युट म्याक्सिमम र एब्सोल्युट मिनिमम कहिले चाहिँ कति हुन्छ फेरि पनि हामी फर्स्ट डेरिभेटिभ चाहिँ जिरो गर्छौँ पहिला फर्स्ट डेरिभेटिभ निकालौँ कति आउँदो रहेछ हजुर त्यहाँ चाहिँ एक्सको पावर 3 माइनस 6x² प्लस 9x दिएको छ यो हाम्रो फङ्सन हो एफएक्स ठिक छ अब यसको डेरिभेटिभ गर्दाखेरि 3x² माइनस 12x प्लस 9 आउनेछ हो कि नै अब यसलाई जिरो गर्नुहुन्छ त्यसो भए 3 कमन लिइहालौँ
एक्स स्क्वायर माइनस फोर एक्स प्लस तपाईको 3 इक्वल्स टू 0 आउने भयो। यदि यसलाई तपाईले फ्याक्टर गर्नुहुन्छ भने यो भनेको x माइनस 3 र यो भनेको x माइनस 1 आउनेछ। फर्स्ट इन्टू लास्ट तपाईले गर्न सक्नुहुन्छ, मैले बुझेँ। त्यसो भए यहाँबाट x को भ्यालु एउटा 1 आउने भयो, x को भ्यालु 3 आउने भयो र यो दुईटै भ्यालु तपाईको गिभन इन्टरवलमा पर्दो रहेछ, हो कि नै? 0 देखि लिएर 5 को बीचमा 1 र 3 पर्दो रहेछ। सुमिनाले चाहिँ डी भन्दै हुनुहुन्छ, ठिकै छ, हामी चेक गर्ने छौँ अहिले। त हामीसँग फेरि पनि चारवटा एक्सको भ्यालु भयो 1, 3, 0, 5। अब चारैवटामा चाहिँ हामी फङ्सनल भ्यालु निकाल्छौँ। एउटा एफ वान निकालौँ। म एउटा तपाईँहरूलाई क्यालकुलेटर सर्टकट सिकाइदिउँ, यो चारैवटा भ्यालु निकाल्ने क्यालकुलेटरबाट फास्टमा ठिक छ, किनभने हो त्यसरी फास्ट हुन्छ हल्का। क्यालकुलेटर निकालौँ पहिला, त्यसो भए ल क्यालकुलेटर देखिएको छ, देखेको छ है? ल अब त पहिला हामीले फङ्सन के हो त्यो राख्नुपर्ने हुन्छ। त्यसो भए ओके, यहाँ हेर, हाम्रो जुन फङ्सन छ यसलाई अझै फुल गर्न खोजेँ एकछिन है, फुल गऱ्यो भने फेरि यो हराउँछ। ल यहाँ देखिएको छ एक्सको पावर 3 माइनस 6 स्क्वायर प्लस 9। तपाईँले जुन फङ्सन दिएको छ त्यो चाहिँ पहिला लेख्नु होला सुरुमा, त त्यो लेखौँ। सिधै एक्सको पावर 3 छ त अल्फा गर्नुहोस्, एक्स गर्नुहोस्, पावर 3 गर्नुहोस्, एक्समै लेख्नु होला। माइनस 6 एक्स स्क्वायर, सबैले गर्दै गर्नुहोस्, अहिले नै चेक गर्दा हुन्छ तपाईँको क्यालकुलेटरमा। ल मैले लेखिदिएँ, फङ्सन लेखिसके पछाडि फङ्सन लेखिसके पछाडि होइन हामीले क्याल्क प्रेस गर्छौँ। सबैले लेख्नु भयो क्यालकुलेटरमा? क्याल्क प्रेस गरिसके पछाडि यसले सोध्छ एक्स वाट, होइन एक्सको भ्यालु चाहिँ कति हुन्छ। अब तपाईँले कति दिनुपर्ने छ, एक्सको भ्यालु 1 दिनुपर्ने छ, 1 लेख्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति दियो भ्यालु, 4 दियो। भन्न खोजेको मतलब यति हो, यो फङ्सनमा जब एक्सको भ्यालु तपाईँले 1 दिनुहुन्छ त 4 आउँछ, त्यसो भए यो 4 आउने भयो। त्यसै गरी फेरि अब इक्वल्स टु प्रेस गर्नुहोस्, कति दिनुपर्ने छ, 3, त्यसो भए 3 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो, 0 आयो। भन्न खोजेको मतलब यति हो, जब 3 दिनुहुन्छ तब 0 आउँछ। फेरि इक्वल्स टु प्रेस गर्नुहोस्, कति दिनुपर्ने छ, 0, त्यसो भए 0 लेख्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, 0 राख्दाखेरि पनि 0 नै आउँदो रहेछ। त्यसै गरी इक्वल्स टु प्रेस गर्नुहोस्, 5 राख्नुहोस्, इक्वल्स टु कति आउने भयो, 20 आउने भयो। ठिक छ, यो क्यालकुलेटर मेथड बुझ्नुभयो सबैले? ओके, त्यसो भए अब चाहिँ म्याक्सिमम मिनिमम त सजिलो छ, 0, 4 र 20। सबभन्दा म्याक्सिमम भनेको 20 देखेँ, 20 भनेको एउटा मात्रै अप्सन छ डीमा, र मिनिमम त 0 देखिएकै छ, त्यसो भए अप्सन डी हुने हो, होइन? धेरैजनाले एन्सर डी भन्नुभएको थियो, धीरज, सुमिना, अनिल। ओके, एब्सोल्युट म्याक्सिमम मिनिमको मसँग दुईवटा क्वेसन मात्रै छ, त्यति कुरा बुझे पुग्छ जस्तो लाग्छ मलाई। अब अर्को हेरौँ, पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सन भनेको कसरी निकाल्ने त्यसको बारेमा बुझौँ। त हामीले के गर्नुपर्ने हुन्छ, सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्छ पोइन्ट अफ इन्फ्लेक्सनको लागि। कुनै पनि फङ्सनको फर्स्ट डेरिभेटिभ जब 0 गर्नुहुन्छ त्यसलाई स्टेसनरी पोइन्ट भनिन्छ। तपाईँलाई याद होला मैले फर्स्ट पार्टमा इन्क्रिजिङ डिक्रिजिङ फङ्सन र त्यस पछाडि स्टेसनरी पोइन्टको कुरो गरेको थियो। जब फर्स्ट डेरिभेटिभलाई तपाईँले 0 गर्नुहुन्छ यसले दिने एक्सको जुन भ्यालु हुन्छ त्यसलाई हामी स्टेसनरी पोइन्ट भन्छौँ, स्टेसनरी पोइन्ट भनिन्छ। त्यसै गरी जब तपाईँले सेकेन्ड डेरिभेटिभलाई 0 गर्नुहुन्छ, एफ डबल डेस एक्सलाई 0 गर्नुहुन्छ, यसले जुन एक्सको भ्यालु दिन्छ त्यसलाई चाहिँ हामी पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। ठिक छ, त्यसो भए यसको बारेमा एक दुईवटा क्वेसनहरू हेरौँ। द फङ्सन एफएक्स इक्वल्स टु एक्सको पावर 3 माइनस 6 स्क्वायर प्लस 9x प्लस 15 हेज म्याक्सिमम भ्यालु एट एक्स इक्वल्स टु 2, मिनिमम भ्यालु एट एक्स इक्वल्स टु 3, पोइन्ट अफ इन्फ्लेक्सन एट एक्स इक्वल्स टु 4, म्याक्सिमम भ्यालु एट एक्स इक्वल्स टु 0। अब यो क्वेसनमा म्याक्सिमम मिनिमम पनि सोधिरहेछ, पोइन्ट अफ इन्फ्लेक्सनको पनि कुरो छ। त पोइन्ट अफ इन्फ्लेक्सन बुझ्नुपर्ने हुन्छ खासमा के हो। त पहिला म म्याक्सिमम मिनिमम पनि यहाँ कुरा गरौँला।
यसको फर्स्ट डेरिभेटिभ निकालौँ, त्यस पछाडि मात्रै सेकेन्ड डेरिभेटिभ निकाल्न सकिन्छ। त यो जुन हामीले फङ्सन दिएको छ यसको फर्स्ट डेरिभेटिभ कति हुन्छ? 3x² - 12x + 9 र 15 त कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। त्यसै गरी यदि मैले यसको सेकेन्ड डेरिभेटिभ निकालेँ भने कति आउँछ? 6x आउँछ माइनस 12, ठिक छ। पहिला म यो सीलाई चेक गर्न खोजेँ, पोइन्ट अफ इन्फ्लेक्सन कति हो त? तपाईँलाई थाहा छ पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नको लागि फोर पोइन्ट अफ इन्फ्लेक्सन हामीले के गर्नुपर्ने हुन्छ? सेकेन्ड डेरिभेटिभलाई जिरो गर्नुपर्ने हुन्छ। त्यसो भए सेकेन्ड डेरिभेटिभलाई जिरो गरौँ भने खोजेको मतलब 6x - 12 जिरो गर्नु पऱ्यो होइन। त्यहाँबाट तपाईँको एक्सको भेल्यु आउँछ कति आउने भयो? 2 आउने भयो, ठिक छ। तर यहाँ क्वेसनमा कति अप्सनमा कति दिएको छ? 4 दिएको छ भनेपछि सी एन्सर होइन। यो बुझ्यो? मैले जस्ट यो अप्सन चेक गरेको, ठिक छ कि छैन। x = 2 भनेको खासमा पोइन्ट अफ इन्फ्लेक्सन हो, तर x = 4 चाहिँ होइन। त्यसो भए यो अप्सन सी चाहिँ हुँदैन। अब कुरो रह्यो म्याक्सिमम मिनिममको कुराहरू। त म्याक्सिमम मिनिमम कसरी थाहा पाउने? फर्स्ट डेरिभेटिभलाई हामी जिरो गर्छौँ होइन। त्यसो भए f - x चाहिँ जिरो गरौँ। म्याक्सिमम अथवा मिनिममको लागि फर्स्ट डेरिभेटिभ जिरो गर्नु पऱ्यो। त्यसो भए यसबाट 3 कमन लिए कति बाँकी रहन्छ? x² - 4x + 3 = 0। त्यसो भए यो भनेको तपाईँको x - 3 हुन्छ, x - 1 हुन्छ, = 0 आउँछ। भन्न खोजेको मतलब एक्सको भेल्यु एउटा 1 हो र अर्को भनेको 3 हो, ठिक छ। अब 1 र 3 भनेको हाम्रो त्यो पोइन्टमा यो जुन फङ्सन छ त्यो म्याक्सिमम हुनसक्छ कि मिनिमम हुनसक्छ? त्यसो भए x = 2 त हामीलाई छँदै छैन नि। x = 2 म्याक्सिमम मिनिमम हुनसक्छ र सक्दैन? म्याक्सिमम मिनिमम हुने पोइन्ट भनेको जब फर्स्ट डेरिभेटिभ जिरो गरिन्छ त्यहाँबाट जुन पोइन्ट आउँछ त्यो मात्रै हो। त्यसो भए त्यो भनेको 1 हो कि 3 हो? त 2 त म्याक्सिमम मिनिमम हुनै सक्दैन। म्याक्सिमम मिनिमम 0 हुनसक्छ र सक्दैन, 1 हो कि 3 मात्रै हो। त्यसो भए सी पोइन्ट अफ इन्फ्लेक्सन 3 होइन, त्यही भएर एन्सर हुँदैन। म्याक्सिमम मिनिमम भनेको 1 or 3 मात्रै हुनुपर्ने हो, त्यही भएर ए र डी हुन सक्दैन। त्यसो भए अटोमेटिक एन्सर क्यान्सलेसन लबाट हाम्रो अप्सन बी मात्रै बाँकी रह्यो, त्यही भएर एन्सर बी हो। तर कसैलाई ठ्याक्कै त्यो कुरा कन्फर्म गर्नुपर्ने छ यो मिनिमम हुन्छ x = 3, त्यो चेक गर्नको लागि के गर्नुपर्ने हुन्छ? कुनै पनि फङ्सन म्याक्सिमम हो अथवा मिनिमम हो त्यो कन्फर्म गर्नको लागि हामी के गर्छौँ? फर्स्ट डेरिभेटिभलाई जिरो गरिसके पछाडि त्यो जुन पोइन्ट आएको हुन्छ त्यसलाई सेकेन्ड डेरिभेटिभमा राख्नुपर्ने हुन्छ। त्यसो भए सेकेन्ड डेरिभेटिभमा अब मैले एक्सको भेल्यु 3 राखेर एकचोटि चेक गर्छु, 1 राखेर पनि चेक गर्न सक्नुहुन्छ। मैले 3 राखेँ भने यो 18 हुन्छ, -12 भनेको 6 आउने भयो होइन, र यो भनेको ग्रेटर देन 0 हो। जब सेकेन्ड डेरिभेटिभ पोजिटिभ आउँछ त्यो भनेको के हो? मिनिमम हुन्छ। त्यही भएर अप्सन बी चाहिँ ठिक छ, मिनिमम भेल्यु एट x = 3, तर यो चेक गर्नै पर्छ भन्ने चाहिँ थिएन। त्यसै गरी तपाईँले चाहिँ 1 पनि चेक गर्न सक्नुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ? तर यो क्वेसनमा छैन अहिले होइन, अप्सनमा त्यस्तो x = 1 केही पनि भनेको छैन। तर तपाईँले चेक गर्न मन भए गर्न सक्नुहुन्छ, कति आउँछ? -6 आउँछ। -6 भनेको 0 सानो हो, भनेको मतलब x = 1 यो जुन फङ्सन छ त्यो भनेको म्याक्सिमम हुन्छ। नेगेटिभ आउँदाखेरि के हुन्छ? म्याक्सिमम हुन्छ। बुझ्नुभयो? यो बुझ्या छ? ओके, त्यसो भए रिज गरौँ अगाडि बढौँ। द पोइन्ट अफ इन्फ्लेक्सन अफ द कर्व y = x^3 - 12x + 8 इज एट x = कतिमा चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन छ निकाल्नुहोस्। पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नको लागि हामी के गर्छौँ? सेकेन्ड डेरिभेटिभलाई जिरो गरिदिने, सजिलो गर्नुहोस्। ल हो त्यही हुन्छ होला। फर्स्ट डेरिभेटिभ यदि तपाईँले जिरो गर्नुहुन्छ भने फर्स्ट डेरिभेटिभ र त्यसपछि सेकेन्ड डेरिभेटिभलाई जिरो गर्ने, त फर्स्ट डेरिभेटिभले मैले वाई डेस लेखिदिएँ, 3x² - 12 हुन्छ, 8 त 0 हुने भयो। त्यसै गरी सेकेन्ड डेरिभेटिभ निकाल्छु भने कति आउँछ? 6x आउँछ होइन। यो -12 त डेरिभेटिभ 0 हुने भयो, त्यो लेख्नै पर्दैन। अब सेकेन्ड डेरिभेटिभलाई जिरो गर्नु पऱ्यो पोइन्ट अफ इन्फ्लेक्सनको लागि। त्यसै जिरो गर्दाखेरि एक्सको भेल्यु कति आउने भयो? 0 आउने भयो, जुन चाहिँ कहाँ छ? अप्सन डीमा छ होइन। सबैले बुझ्नु भएको छ है?
धीरज कुमार महतो डी ठीक छ धीरज गरे अर्को क्वेशन हेरौँ द फंक्शन y इक्वल्स टू x को पावर 3 प्लस 3 x स्क्वायर माइनस 9 x प्लस 2 हेज पॉइंट अफ इन्फ्लेक्सन एट कति बेला x को भ्यालु कति हुँदाखेरि त्यो पॉइंट अफ इन्फ्लेक्सन हो निकाल्नुहोस् गर्नुहोस् त डेरिवेटिभ गर्दाखेरि यो भनेको थ्री एक्स स्क्वायर हुन्छ त्यस पछाडि आउने भनेको सिक्स एक्स र माइनस नाइन एक्सको माइनस नाइन हुने भयो र टू कन्सटेन्ट छ त्यसको डेरिवेटिभ जिरो यदि मैले सेकेन्ड डेरिवेटिभ गरेँ भने सिक्स एक्स हुन्छ प्लस सिक्स हुन्छ माइनस नाइनको जिरो हुन्छ र पॉइंट अफ इन्फ्लेक्सन को लागि के गर्नुपर्छ हामीले पॉइंट अफ इन्फ्लेक्सन को लागि सेकेन्ड डेरिवेटिभ जिरो त्यसो भए यहाँबाट सिक्स एक्स को भ्यालु तपाईँको माइनस सिक्स हुन्छ एक्स को भ्यालु तपाईँको माइनस वन हुने भयो जुन चाहिँ अप्सन डीमा छ भुवनले चाहिँ सी भन्दै हुनुहुन्छ त सी आउँछ र भुवन पन्त यो बुझ्नुभयो माइनस वन आउँदो रहेछ ल रेज गरे अर्को क्वेसनमा जानुभन्दा अगाडि हामीले अर्को टपिक रहेछ कन्केभ अपवार्ड एन्ड डाउनवार्ड एकदमै सजिलो टपिक हो हामीले ग्राफहरू बनाउँदाखेरि नै बुझिरहेका हुन्छौँ कन्केभ अपवार्ड भनेको डाउनवार्ड भनेको कस्तो हो हेर्नुहोस् त यो माथितिर छ कन्केभ छ त्यसलाई हामी कन्केभ अपवार्ड भन्छौँ होइन यो भनेको तलतिर छ होइन त्यही भएर यसलाई कन्केभ डाउनवार्ड भन्छन् यो पोर्सनलाई ठिक छ यताबाट काटेर अब जुन पोइन्टबाट एउटा हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन भनेको खासमा यही हो क्या यदि तपाईँले पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा बुझ्न चाहनुहुन्छ भने यो सेकेन्ड डेरिवेटिभ जिरो भनेको यतैतिर कतै हुन्छ त यो पोइन्टबाट यतातिरलाई हामी कन्केभ डाउनवर्ड भन्छौँ यो पोइन्टबाट यतातिरलाई हामी कन्केभ अपवर्ड भन्छौँ तर तपाईँले चाहिँ जस्ट क्वेसन सल्भ गर्नको लागि यति पनि बुझ्नु पर्दैन जस्ट कसरी थाहा पाउने कन्केभ अपवर्ड डाउनवर्ड सेकेन्ड डेरिवेटिभबाट थाहा पाउने हो हेरौँ फर्मुला के छ कन्केभ अपवर्डको लागि सेकेन्ड डेरिवेटिभ जुन छ त्यो भनेको पोजिटिभ हुनुपर्छ कन्केभ अपवर्डको लागि सेकेन्ड डेरिवेटिभ भनेको जिरोभन्दा ठुलो हुनुपर्छ पोजिटिभ हुनुपर्छ त्यसै गरी कन्केभ डाउनवर्डको लागि सेकेन्ड डेरिवेटिभ भनेको नेगेटिभ हुनुपर्छ लेस देन जिरो हुनुपर्छ यो ठिक छ फर्मुला बुझ्नुभयो जस्ट याद राख्ने क्वेशन हेर अ कन्टिन्युस कर्व वाई कस टू एफएक्स इज विल बी कन्केभ डाउनवर्ड इफ कन्केभ डाउनवर्ड हुनको लागि कन्डिसन के हो भन्नुहोस् त कुनै पनि सेकेन्ड डेरिवेटिभ सीको ठिक भन्नुभयो सेकेन्ड डेरिवेटिभ भनेको नेगेटिभ हुनुपर्छ कन्केभ डाउनवर्डको लागि त्यही भएर एन्सर सी हुन्छ अर्को हेरौँ द पोर्सन अफ द ग्राफ अफ द फङ्सन एफएक्स भनेको एक्सको पावर फोर माइनस एट एक्स क्यु प्लस एटिन एक्स स्क्वायर माइनस ट्वेन्टी फोर इज कन्केभ डाउनवर्ड अन द इन्टरवल अब यो जुन फङ्सन छ कति बेला चाहिँ कन्केभ डाउनवर्ड हुन्छ त्यो कुरा निकाल्नु पर्यो त्यसो भए इन्टरवल निकाल्नको लागि हामी सेकेन्ड डेरिवेटिभसम्म पुग्नु पर्यो पहिला त पहिला फर्स्ट डेरिवेटिभ निकालौँ त यो फङ्सनको कति आउँदो रहेछ एक्सको पावर फोरको फोर एक्स क्युब हुने भयो माइनस एट थ्री जा ट्वेन्टी फोर एक्स स्क्वायर प्लस थर्टी सिक्स एक्स हुन्छ त्यसै गरी माइनस ट्वेन्टी फोरको त जिरो हुने भयो कन्स्टेन्टको डेरिवेटिभ जिरो हुन्छ सेकेन्ड डेरिवेटिभ निकाल्दाखेरि कति आउँछ यो भनेको टुवेल्भ एक्स स्क्वायर माइनस फोर्टी एट एक्स हुने भयो प्लस थर्टी सिक्स हुन्छ हेर्नुहोस् अब हामी सेकेन्ड डेरिवेटिभ के भन्छ कन्केभ डाउनवर्ड भनेछ होइन डाउनवर्डको लागि सेकेन्ड डेरिवेटिभ नेगेटिभ आउनु पर्यो अब त्यो कुन इन्टरवलमा नेगेटिभ आउँछ त्यति थाहा पाउनु पर्यो यदि तपाईँले यो एप्लिकेसन अफ डेरिवेटिभको फर्स्ट पार्ट हेर्नु भएको छ भने त्यसबाट कन्सेप्ट हल्का बुझ्नुभयो होला हामीले त्यहाँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ इन्टरवल निकाल्न सिकेका थियौँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ निकाल्नको लागि फर्स्ट डेरिवेटिभमा हेर्नुपर्ने हुन्थ्यो अहिले कन्केभ अपवर्ड डाउनवर्डको लागि हामी सेकेन्ड डेरिवेटिभ हेर्छौँ त्यसो भए पहिला चाहिँ के गर्ने भन्दाखेरि यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ टुवेल्भ कमन देखेँ त्यसो भए टुवेल्भ कमन लिएँ मैले एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री हुने भयो अब के गर्नु पर्यो टुवेल्भ कमन छ यो भनेको एक्स माइनस थ्री हो र त्यसै गरी एक्स माइनस वान हो यहाँसम्म ठिक छ यो त जस्ट मैले यसलाई एक्स मान गरिदिएको फ्याक्टराइज गरिदिएको यो बुझ्नु भएको छ सबैजनाले है बुझेछ नि ओके
अब के गर्नु पर्यो भन्दाखेरि नि कुन इन्टरवलमा यो भ्यालु चाहिँ नेगेटिभ छ डाउनवर्डको लागि हामी सेकेन्ड डेरिभेटिभ नेगेटिभ चाहियो के गर्ने त्यो थाहा पाउनको लागि यसलाई जस्ट लेख्ने होइन तर बुझ्ने हो यसले एक्सनको लागि जिरो जस्तो बुझ्नुहोस् एक्स इक्व यति सेकेन्ड डेरिभेटिभलाई जिरो जस्तो बुझ्नुहोस् त्यसो भए एक्सको भ्यालु कति आउँछ एउटा वान आउँछ अर्को थ्री आउँछ र त्यसलाई एउटा लाइनमा लेख्नु होला त वान पहिला आउँछ थ्री पछि आउँछ त्यही भएर यसरी लेखेको ठिक छ ओके अब के हुन्छ भन्दाखेरि नि वनभन्दा सानो नम्बर के हो यतातिर जानुहुन्छ भने माइनस इन्फिनिटी हो थ्रीभन्दा ठुलो भने के हो प्लस इन्फिनिटी हो त यो हाम्रो इन्टरवल हुने भयो एउटा दुईवटा तिनवटा तिनवटा इन्टरवल छ अब कुन इन्टरवलमा कन्सेप्ट डाउनवर्ड हो त्यो थाहा पाउनु पर्यो त्यो थाहा पाउनको लागि यो फङ्सनले हाम्रो काम गर्छ यो फङ्सन भनेको नेगेटिभ भयो भने होइन यदि लेस देन जिरो भयो भने के हुन्छ कन्सेप्ट डाउनवर्ड हुन्छ अब त्यो नेगेटिभ कसरी थाहा पाउने कुन इन्टरवलमा छ कुनै पनि इन्टरवलको कुनै पनि एउटा पोइन्ट ल्याएर यहाँ राखिदिने जुनसुकै इन्टरवलको ल्याएर राख्दा हुन्छ मेरो फेभरेट जिरो हो त यतातिर जिरो पर्छ होला यो इन्टरवलमा माइनस इन्फिनिटीदेखि लिएर वानको बिचमा जिरो पर्छ त मैले यहाँ जिरो ल्याएर राख्छु जब मैले सेकेन्ड डेरिभेटिभमा एक्सको भ्यालु जिरो राख्छु जिरो नै राख्नुपर्छ भन्ने छैन वान र थ्री बाहेक जेसुकै राख्दा हुन्छ यसको बिचको नम्बर टू राखे पनि भयो 2.5 राखे पनि भयो 4 राखे पनि भयो जुनसुकै राख्दा हुन्छ तर तपाईँले थाहा हुनु पर्यो कुन इन्टरवलको तपाईँले भ्यालु राख्दै हुनुहुन्छ मैले चाहिँ जिरो राख्दैछु त्यसो भए कति हुन्छ यो माइनस थ्री हुन्छ र यो भनेको माइनस वान हुन्छ ओभरअल जुन भ्यालु आउँछ त्यो भनेको पोजिटिभ आउँछ माइनस माइनस मल्टिप्लाई भएर पोजिटिभ आउँछ त्यसो भए माइनस इन्फिनिटीदेखि लिएर प्लस वानसम्मको बिचको जुनसुकै भ्यालु राख्नुहोस् यो जहिले पनि पोजिटिभ दिन्छ अब अर्को के हुन्छ अल्टरनेट हुँदै जाने हो यो पोजिटिभ छ भने यो नेगेटिभ हुन्छ यो नेगेटिभ छ भने यो पोजिटिभ हुन्छ अल्टरनेट हुँदै जान्छ ठिक छ तपाईँले टू राखेर पनि चेक गर्न सक्नुहुन्छ टू राख्नुहुन्छ भने कति हुन्छ यो नेगेटिभ आउँछ यो नेगेटिभ नै भयो यो भनेको पोजिटिभ आउँछ पोजिटिभ इन्टु नेगेटिभ भनेको नेगेटिभ मिलिरहेछ कुरो होइन यति बुझ्नु भएको छ यो चाहिँ बुझ्या हो सर हजुर भन्नुहोस् कसरी बुझिहाल्नु भयो कि त्यहाँ पोजिटिभ आउँछ त्यसपछि नेगेटिभ आउँछ त्यो भनेको तपाईँले पनि बुझ्नुहोस् मैले घोक्या हो कि पोजिटिभ पछि नेगेटिभ नै आउँछ यस्तो अल्टरनेट नै आउँछ त्यसो भए तपाईँले पनि भन्न सक्नुहुन्छ जुनसुकै एउटा कुनै पनि थाहा पाउने त्यस पछाडि बाँकी सबै अल्टरनेट हुन्छ त्यो जस्ट याद गरे हो ठिक छ त्यो एउटा रिसर्चको पार्ट भयो त्यो जहिले पनि हुन्छ त्यस्तो ठिक छ त्यसको लागि हो हरेक कन्डिसनमा हुन्छ त्यसको लागि चिन्ता गर्नु पर्दैन तपाईँले जस्ट भ्यालु यहाँ राख्नुहोस् एउटा आएपछि अर्को आफै यहाँ लेख्न सकिन्छ ठिक छ त्यो हरेक कन्डिसनको लागि हो त्यसको लागि चिन्ता गर्नु पर्दैन एउटा लेखेपछि अर्को आफै थाहा हुन्छ अल्टरनेट गर्नु होला ओके अब हाम्रो एन्सर दिने कुरो मात्रै हो तपाईँले भनेको के हो कन्केप डाउनवर्ड कन्केप डाउनवर्डको लागि के हुनुपर्छ सेकेन्ड डेरिभेटिभ जिरोभन्दा सानो हुनुपर्छ नेगेटिभ हुनुपर्छ नेगेटिभ कुनमा छ यहाँ छ वानदेखि लिएर थ्रीमा छ त्यसो भए एक्सको भ्यालु वानदेखि लिएर थ्रीसम्म यो कन्केप डाउनवर्ड हुँदो रहेछ त्यो चाहिँ कहाँ लेखिएको छ अप्सन डीमा लेखिएको छ बुझेछ बुझेछ सर ओके त्यसो भए अब तपाईँहरूको लागि एउटा क्वेसन आउँदैछ त्यसलाई ट्राई गर्नुहोस् द ग्राफ अफ द कर्भ वाई कस टू एक्स स्क्वायर माइनस वान इन्टु एक्स स्क्वायर माइनस फाइभ इज कन्केव अपवर्ड फोर कन्केव अपवर्ड हुन्छ कसको लागि ट्राई गर्नुहोस् त ट्राई गर्नुहोस् तपाईँहरूले मैले दुइटा फर्म दिएको थिएँ त्यो फर्म त भन्नुभयो है धीरजले डी भन्दै हुनुहुन्छ ठिकै छ हेरौँ के गर्न सकिन्छ द ग्राफ अफ द कर्भ यसलाई मैले डेरिभेटिभ गर्नुपर्ने हुन्छ कन्केभ अपर डाउनवर्डको लागि त सेकेन्ड डेरिभेटिभसँग जानु पर्यो त डेरिभेटिभ गर्नुभन्दा अगाडि पनि पहिला म फङ्सन जुन छ यु इन्टु भी जस्तो देखेको छ यसलाई मैले सिम्प्लिफाई गर्न खोजेँ एक्स स्क्वायरले मल्टिप्लाई गरेँ भने एक्सको पावर फोर माइनस फाइभ एक्स स्क्वायर हुन्छ त्यसै गरी माइनस वानले मल्टिप्लाई गरेँ भने माइनस एक्स स्क्वायर माइनस माइनस प्लस फाइभ हुन्छ ठिक छ अझै हल्का सिम्प्लिफाई गरेँ भने एक्सको पावर फोर हुन्छ यो भनेको माइनस
सिक्स एक्स स्क्वायर हुन्छ अनि प्लस फाइभ हुन्छ यो हुने भयो यो ठिक छ अब हामीले यसको फर्स्ट डेरिभेटिभ निकालौँ कति आउँदो रहेछ फोर एक्सको पावर थ्री माइनस टुवेल्भ एक्स र फाइभको डेरिभेटिभ जिरो हुन्छ त्यसै गरी यदि सेकेन्ड डेरिभेटिभ निकाले भने फोर थ्री जा टुवेल्भ एक्स स्क्वायर हुन्छ माइनस टुवेल्भ हुन्छ होइन अब तपाईँले कति अपवार्ड डाउनवर्ड थाहा पाउनको लागि यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ त्यसो भए टुवेल्भ कमन लिए एक्स स्क्वायर माइनस वान हुने भयो होइन त्यसो भए अझै फ्याक्टराइज गर्दाखेरि एउटा एक्स माइनस वान हुन्छ र अर्को भनेको एक्स प्लस वान हुन्छ होइन कसैलाई भन्ने होइन तर मनमा नै यसलाई हल्का जिरो बुझ्ने हो ठिक छ जिरो बुझ्दाखेरि यहाँ दुईवटा पोइन्ट हामीसँग आउँछ एउटा आउने भनेको माइनस वान हो त्यस पछाडि अर्को आउने भनेको प्लस वान हो मैले भनेको थिएँ लाइनमा लेख्दाखेरि पहिला जुन आउँछ त्यो लेख्नु होला पहिला नेगेटिभ आउँछ त्यस पछाडि पोजिटिभ आउँछ यता बाँकी रह्यो माइनस इन्फिनिटी यतातिर बाँकी रह्यो प्लस इन्फिनिटी तिनवटा इन्टरभल छ जुनसुकै राखे हुन्छ मेरो फेभरेट त जिरो हो माइनस वानदेखि लिएर वानको बिचमा जिरो पर्छ त्यसो भए जिरो ल्याएर राख्दाखेरि यो भनेको नेगेटिभ आउँछ इन्टु यो भनेको तपाईँको पोजिटिभ हुन्छ होइन त्यसो भए नेगेटिभ इन्टु पोजिटिभ भनेको नेगेटिभ आउँछ त्यसो भए मैले यहाँ लेखेँ त्यसको बिचको भ्यालु चाहिँ नेगेटिभ आउँदो रहेछ होइन त यो कति हुन्छ पोजिटिभ हुन्छ यो कहाँ हुन्छ यो पनि पोजिटिभ हुन्छ अल्टरनेट हुन्छ भनेको थिएँ यो नेगेटिभ छ भने यो पोजिटिभ यो पनि पोजिटिभ अहिलेसम्म बुझिएको छ ओके त्यसो भए हामीलाई के चाहिएको छ एकछिन एकछिन यसमा अहिलेसम्ममा केही प्रब्लम छ अहिले एन्सर मैले भनेको छैन केही प्रब्लम छ भने सोध्नुहोस् अहिले ल हेर्नुहोस् त कन्केभ अपवर्ड भनेको छ अपवर्डको लागि सेकेन्ड डेरिभेटिभ के हुनुपर्छ ग्रेटर देन जिरो हुनुपर्छ ग्रेटर देन जिरो भनेको पोजिटिभ पोजिटिभ कहाँ कहाँ छ एउटा यहाँ छ अर्को यहाँ छ यो भनेको के हो एक्सको भ्यालु माइनस वानभन्दा सानो हो एक्स इज लेस देन माइनस वान यो भनेको के हो एक्सको भ्यालु वानभन्दा ठुलो हो त त्यसो भए माइनस वानभन्दा सानो कहाँ छ यहाँ छ वानभन्दा ठुलो कहाँ छ यहीँ छ अप्सन एमै रहेछ यो बुझिएको हो यो चाहिँ बुझिएको हो एकजनाले के भन्दै हुनुहुन्छ केयुको फर्म के भयो मैले यहाँ लिङ्क जुन प्रोभाइड गरेको छु त्यो फर्म चाहिँ तपाईँले फिलअप गर्न सक्नु भएन भनेको त्यसमा केही कुराहरू छ जुन चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ जिमेल आइडी नामसामहरू होइन जहाँ सब राखेको सर हो र सब राखेको सबमिट सबमिट चाहिँ भएन के भन्दैछ कतै रेड देखाएको देखायो होला फेरि ट्राई गर्नु होला नि ल ल मलाई चाहिँ यो क्लास सकिसके पछाडि मेसेज गर्नु मेसेन्जरमा ल त्यो पछि कुरा गरौँ ल धेरैको भएको छ त्यसमा चिन्ता गर्नु पर्दैन उहाँको चाहिँ म हेरिदिउँला एकछिनपछि अहिलेलाई छोडिदिउँ ल यो यसमा कसैले प्रब्लम छ भने भन्नुहोस् है कसैले केही छ प्रब्लम सोध्नुपर्ने ल छैन भने म अगाडि बढेँ हेरौँ त द ग्राफ अफ द कर्भ एफएक्स इक्वल्स टु टू एक्स क्युब माइनस सिक्स एक्स स्क्वायर प्लस फाइभ इज के छ कन्केभ अपवार्ड छ डाउनवार्ड कुन कुन इन्टरभलमा त्यो सोधिरहेछ यसलाई ट्राई गर्नुहोस् त यसलाई ट्राई गर्नुहोस् टू एक्स स्क्वायर माइनस सिक्स एक्स स्क्वायर प्लस फाइभ इज पहिला मैले फर्स्ट डेरिभेटिभ मैले चाहिँ एउटा लिङ्क प्रोभाइड गरेको थिएँ म तपाईँहरूलाई चार्टमा अहिले पठाइदिन्छु त्यो भनेको आज एकदमै आज जुन तपाईँले क्लास एटेन्ड गरिराख्नु भएको छ नि यो क्लासको फिडब्याकको फर्म हो एटेन्डेन्स फर्म भन्दा हुन्छ र अर्को एउटा भनेको केयु इन्ट्रान्सको लागि मङ्गलबार मैले एउटा वेबिनार अर्गनाइज गरेको छु होइन त्यो वेबिनारको लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ एटेन्ड गर्नको लागि ल त्यो दुइटा फर्मको मैले लिङ्क दिएको छु त्यहाँबाट गर्न सक्नुहुनेछ
अहिले क्लास सकिसके पछाडि गर्दा पनि हुन्छ, तर त्यो लिङ्क तपाईँलाई चाहिन्छ। त्यही भएर लिङ्क क्लिक गरेर अब ब्राउजरतिर सेभ गरेर राख्दा भयो। अब हेरौँ यतातिर, यो फङ्सनको कन्केप अपर डाउनलोड थाहा पाउनको लागि हामी पहिला फर्स्ट डेबिटी निकाल्छौँ, सेकेन्ड डेबिटी निकालिसके पछाडि त्यहाँबाट इन्टरवल निकाल्न सकिन्छ। हामीले दुइटा क्वेसनमा हेरिसक्यौँ। त्यसो भए यसलाई डेबिटी गरौँ त कति हुन्छ, सिक्स एक्स स्क्वायर माइनस टुवेल्भ एक्स, र यो जुन फाइभ छ त्यसको कन्स्टेन्टको डेबिटिभ जिरो हुन्छ। सुमिनाले सी, जीवनले ए भन्दै हुनुहुन्छ, ठिकै छ। हेरौँ अब दुईजनामा त कन्ट्राडिक्सन भयो, धीराजुले पनि ए भन्दै हुनुहुन्छ। अब यदि मैले यसको सेकेन्ड डेरिभेटिभ निकालेँ भने कति आउँछ, टुवेल्भ एक्स माइनस टुवेल्भ हुन्छ, होइन। र अपवर्ड डाउनवर्ड थाहा पाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, यसबाट फ्याक्टर गर्नु पऱ्यो। त्यसो भए टुवेल्भ कमन लिए एउटा मात्रै फ्याक्टर आयो, त्यो भनेको यसलाई जिरो जस्तो गर्नुहुन्छ भने के हुन्छ, एउटा एक्सको भ्यालु वान आउँछ, एउटा मात्रै भ्यालु आयो, एक्सको भ्यालु वान आयो। त्यसो भए सानो भनेको माइनस इन्फिनिटी, ठुलो भनेको प्लस इन्फिनिटी, ठिक छ। अब कुरो हुन्छ, वनभन्दा सानो मेरो त फेभरेट जिरै हो, मैले जिरै राख्छु। यदि यहाँ मैले जिरो राख्यो भने यो कति आउँछ, माइनस टुवेल्भ नेगेटिभ नम्बर आउँछ। त्यसो भए यहाँ नेगेटिभ हुने भयो, यो भनेको पोजिटिभ हुने भयो। अब सबै अप्सनमा चाहिँ तपाईँलाई कन्केभ अपवार्ड र डाउनवर्डको कुरो दिएको छ, होइन। नेगेटिभ भनेको के हुन्छ, कन्केभ डाउनवर्ड हुन्छ, होइन। त मैले यहाँ डाउनवर्ड लेखिदिएँ, ठिक छ। र पोजिटिभ भनेको के हुन्छ, कन्केभ अपवार्ड हुन्छ। त्यसो भए यहाँ मैले अपवार्ड लेखेँ। अब जुन अप्सनमा यसरी दिएको छ, वनभन्दा सानो एक्स इज लेस देन वनको लागि डाउनवर्ड, एक्स इज ग्रेटर देन वनको लागि अपवर्ड, त्यही हुनुपर्ने हो, होइन। ल यसमा हेरौँ त, कन्केभ अपवर्ड फर एक्स इज ग्रेटर देन वन हो, यो त ठिक छ। वनभन्दा ठुलोको लागि, ग्रेटर देन वनको लागि कन्केभ अपवर्ड छ, यति ठिक छ, यसमा नो प्रब्लम। एन्ड डाउनवर्ड फर माइनस वनदेखि लिएर वनसम्म। अब हेर्नुहोस् त, माइनस वन भनेको कता होला, माइनस वन भनेको यदि यो ग्राफमा बनायो भने यतातिर होला, माइनस वन कतैतिर हो, माइनस वनदेखि लिएर वनसम्म के भन्दैछ, डाउनवर्ड छ, त्यो पनि कुरा ठिकै छ। तर खासमा भन्दाखेरि माइनस इन्फिनिटीदेखि लिएर वनसम्म नै पुरै डाउनवर्ड नै छ यो, तर उसले एउटा स्पेसिफाई गरिदियो एउटा पोइन्ट, यहाँदेखि लिएर यहाँसम्म मात्रै उसलाई भन्न मन लागेको, यति भनेको माइनस वनदेखि लिएर वनसम्म यो चाहिँ डाउनवर्ड छ, यो पनि कुरा ठिक छ। तर अझै यसभन्दा राम्रो अप्सन देखियो भने हामी त्यसलाई भन्नेछौँ, माइनस इन्फिनिटीदेखि लिएर वनसम्म यदि कसैले कन्केभ डाउनवर्ड र वनदेखि लिएर इन्फिनिटीसम्मको अपवर्ड भन्यो भने त्यसलाई चाहिँ हामी राम्रो अप्सन भनिने छ यसको कम्पेयरमा। अब अप्सन बीलाई एकचोटि इभ्यालुएट गरौँ। यसमा के भन्दैछ, कन्केभ डाउनवर्ड फर ग्रेटर देन वन, कन्केभ अपवर्ड हो, यो त अप्सनै होइन, अर्कोलाई चेक गर्नै परेन। कन्केभ अपवर्ड फर एक्स इज ग्रेटर देन जिरो, जिरोभन्दा ठुलोको लागि जिरोदेखि वनसम्म डाउनवर्ड छ, त्यस पछाडि अपवर्ड हो, त्यसरी भन्न मिल्दैन, अपवर्ड टोटल छैन, त्यसो भए यो रङ हुने भयो। कन्केभ अपवर्ड अर डाउनवर्ड नाउवेयर, यो भनेको के हो मैले बुझिनँ, यो हुँदैन। ल अप्सन ए मात्रै हो जसले चाहिँ यो गिभेन हाम्रो जुन अब भेल्युहरू छ त्यसलाई सेटिस्फाई गरिरहेछ, त्यही भएर एन्सर भनेको ए हुन्छ। यसमा कसैलाई केही कुरा नबुझिएको छ भने सोधिहाल्नुहोस्। कसैले केही छ सोध्नुपर्ने? छैन, ओके। त्यसो भए आज हामीले पढ्नुपर्ने कुराहरू यति नै थियो, होइन। मैले चारवटा सेक्सन डिभाइड गरेका थिएँ, तपाईँको लोकल म्याक्सिमा एन्ड मिनिमा, एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा, तपाईँको पोइन्ट अफ इन्फ्लेक्सन, र अर्को भनेको यो कन्केभ अपवर्ड एन्ड डाउनवर्ड। आज हामीले चारैवटा चाहिँ सेक्सन कम्प्लिट गरेका छौँ। यस पछाडि चाहिँ अर्को जुन अब सन्डे हुन्छ त्यसमा चाहिँ मैले फेरि क्लास लिनेछु, होइन। र त्यसमा चाहिँ तपाईँको ट्यान्जेन्ट एन्ड नर्मलको कुराहरू गर्नेछु, जुन चाहिँ तपाईँले टुवेल्भ क्लासमा पढ्नु भएको छ। त्यसै गरी एप्रोक्सिमेसन पनि टुवेल्भ क्लासमा एप्लिकेसन अफ डेरिभेटिभमा पढ्नु भएको छ, त्यो गरौँला। र त्यस पछाडि एउटा अझै पार्ट आउनुपर्ने हुन्छ, अथवा त्यसैमा त्यही दिन यदि सकायो भने ठिकै छ, नत्र भने अर्को पार्ट पनि गर्नुपर्ने हुन्छ अर्को विक। त्यसमा चाहिँ हामी रेट मेजरको गर्नेछौँ। रेट मेजरको अलरेडी नै हुन त भिडियो छ, तर एमसिक्यू चाहिँ छैन, हामीले एमसिक्यू पनि गर्नेछौँ। ल केही कुराहरू भन्न चाहन्छु म तपाईँहरूले सुरुमा यदि छुटाउनु भएको छ भने, अहिलेसम्मको लागि भिडियो हेर्नु भएकोमा अथवा लाइभ क्लास अटेन्ड गर्नुभएकोमा त्यसको लागि सबैलाई धन्यवाद पनि भन्न चाहेँ। यो जुन भिडियो छ अहिले मैले जुन रेकर्ड गरिरहेको छु, त्यो भिडियो चाहिँ कहाँ आउँछ त, आयो इन्ट्रान्स प्रिपरेसन। यदि तपाईँले गुगलमा अथवा युट्युबमा सर्च गर्नुहुन्छ भने यो लोगो हो, होइन, तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ गएर प्लेलिस्टबाट पनि भिडियो हेर्न सक्यो, अथवा भिडियोमै क्लिक गरेर अथवा होममै क्लिक गरेर त्यहाँ अहिले आएको सबै भिडियोहरू त्यहाँ एभाइलेबल हुनेछ।
मैले जति पनि अनलाइन सेमिनारहरू वेबिनारहरू अथवा तपाईँको जति पनि फ्री क्लासहरू गराइरहेका छु त्यो सबै क्लासको जुन रेकर्डेड भिडियो हुन्छ जुन दिन क्लास हुन्छ त्यसको भोलिपल्ट राति 8 बजे आउँछ जसरी आजको जुन भिडियो छ त्यो भोलि सोमबार राति 8 बजे आउनेछ तपाईँले यहाँ होमबाट थुप्रै भिडियोहरू देख्न सक्नुहुनेछ अथवा प्लेलिस्टमा मैले सजेस्ट गर्छु प्लेलिस्टबाट जानुहोस् तपाईँले जुन च्याप्टरको चाहिएको छ त्यो भिडियो हेर्न सक्नुहुनेछ च्याप्टर वाइज मैले अथवा क्याटेगोरी अनुसार मैले चाहिँ थुप्रै प्लेलिस्टहरू बनाएर राखिदिएको छु ओके त्यसै गरी तपाईँहरूको इजीको लागि मैले चाहिँ एउटा फेसबुक ग्रुप बनाइदिएको छु त्यहाँ तपाईँहरूले जोइन गरेर पब्लिक हो त्यहाँ चाहिँ तपाईँले सर्च गर्ने बित्तिकै ग्रुपको नाम भनेको आइयुएन ट्रान्सपोर्टेसन बाई इन्जिनियर ब्रिज किशोर हो यो ग्रुप चाहिँ तपाईँहरूले सर्च गरेर त्यसमा चाहिँ जोइन हुन सक्नुहुनेछ र तपाईँको मनमा लागेको कुराहरू केही दुविधाहरू छ भने क्वेसनहरू केही छ भने त्यहाँ पोस्ट गरेर त्यहाँ थुप्रै म र मेरा साथीहरू अथवा मभन्दा सिनियर पनि हुनुहुन्छ होला र जुनियर तपाईँहरू जस्तो हुनुहुन्छ तपाईँहरूले केही पनि कुनै पनि किसिमको प्रब्लम भयो भने त्यसमा सोद्धा हुन्छ त्यसै गरी एउटा तपाईँहरूको सहुलियतको लागि एउटा फेसबुक पेज पनि छ आइयुएन ट्रान्सपोर्टेसन भनेर यसलाई यदि तपाईँले लाइक गर्नुहुन्छ भने यो पेजलाई लाइक गरिदिए पुग्छ फलो गरिदिए पुग्छ होइन मैले चाहिँ जति पनि अनलाइन फ्री क्लासेसहरू गराउँछु त्यसको सेड्युलदेखि लिएर हेलो